नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश शोमा। म हो दिपेश र यो द दिपेश शो अस्ट्रेलियाको सिडनीबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यो दिपेश शो यो कार्यक्रम हरेक आइतबार, हरेक मङ्गलबार र हरेक बिहिबार नेपालको समयअनुसार दिउँसो 2 बजे, त्यस्तै सिडनीको समयअनुसार साँझको 7:15 बजे र लन्डनको समयअनुसार बिहानको 9:15 बजे, 8:15 बजे प्रत्यक्ष प्रसारण हुने गर्छ। दिपेश शोको फेसबुक पेजमा, युट्युबमा अनि ट्विटरमा तपाईँ जहाँबाट जे गर्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै स्वागत छ। र अब यो कार्यक्रममा के हुन्छ तपाईँलाई थाहा नै छ। यो कार्यक्रममा हामी एकजना पाहुना लिएर उपस्थित हुन्छौँ र उहाँसँग हामी उहाँको सङ्घर्षको बारेमा कुरा गर्छौँ। उहाँको सफलताको मात्र होइन, असफलताको पनि कुरा गर्छौँ र उहाँले गर्नुभएको सङ्घर्षबाट केही सिक्ने प्रयास गर्ने गर्छौँ। यो कार्यक्रम तपाईँले सुन्न मात्र पनि सक्नुहुन्छ पडकास्टको रूपमा। त्यो सुन्नको लागि हाम्रो पात्रो एपमा जानुहोस् र अडियो सेक्सनमा जानुहोस्, त्यहाँ तपाईँले दिपेश शो पडकास्टको रूपमा पाउनुहुन्छ। त्यस्तै गुगल पडकास्ट, एप्पल पडकास्ट, टिचर, स्पोटिफाई लगायत सम्पूर्ण पडकास्ट क्लाइन्टहरूमा द दिपेश शो तपाईँले पाउन सक्नुहुन्छ। र यो भन्दै सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु एई ग्लोबललाई, हाम्रो एजुकेसन पार्टनर। यदि तपाईँ अस्ट्रेलिया आउने सोचमा हुनुहुन्छ र आएर करियर बनाउने सोचमा हुनुहुन्छ वा अस्ट्रेलिया आइसक्नु भएको छ, आफ्नो करियरको बारेमा चिन्तित हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् एई ग्लोबललाई। त्यस्तै नेपालमा रहनुभएको आफ्नो आफन्तहरूलाई केही गिफ्ट पठाउने सोचमा हुनुहुन्छ भने giftmandu.com हाम्रो गिफ्ट पार्टनर। त यो भन्दै आजको हाम्रो गेस्टको बारेमा अलिकति कुरा गरौँ। आजको गेस्ट एकदमै विशेष हुनुहुन्छ, उहाँ साहित्यकार हुनुहुन्छ, उहाँले थुप्रै विधामा कलम चलाउनु भएको छ र थुप्रै विधामा सफल पनि हुनुभएको छ। धेरैजना साहित्यकारहरू यस्ता हुन्छन् जो साहित्यकारहरूले एउटा विधा नछोडिकन सधैँ एउटै विधामा लागिरहनुहुन्छ, तर धेरै कम मात्र यस्तो साहित्यकारहरू हुनुहुन्छ जो चाहिँ धेरैवटा विधामा कलम चलाएर पनि त्यसमा सबैमा सफल हुनुहुन्छ। झन्डै 40 वर्ष भयो उहाँले लेख्न थाल्नुभएको र 40 वर्षमा उहाँको धेरै कृतिहरू आए र कृतिहरूको बारेमा, उहाँको बारेमा, उहाँको लेखन शैलीको बारेमा र उहाँको प्रोसेसको बारेमा विशेष गरी उहाँलाई हामी चिन्ने आज प्रयास गर्छौँ र उहाँले गर्नुभएको सङ्घर्षबाट केही सिक्ने प्रयास पनि गर्नेछौँ। आउनु स्वागत गरौँ नयनराज पाण्डे दाईलाई। नमस्ते दाई। नमस्ते, धन्यवाद दिपेशजी, मेरो बारेमा निकै कुरा अलिक बढाइ चढाइ पनि भनिदिनु ल, धन्यवाद। त्यो बढाएको अलिक होइन होला, अझै पुगेन होला। अब हजुरको बारेमा पुरस्कारहरूदेखि लिएर अरू सबै कुरा गऱ्यो भने त एकदमै लामो हुन्छ, त्यो बिस्तारै हामी यो कार्यक्रमको दौरानमा कुरा गर्ने नै छौँ। सबैभन्दा पहिला हजुर कस्तो हुनुहुन्छ, कस्तो चल्दैछ दिनहरू आजकल? ठिकै छ, सामान्य ढङ्गले दिन बिताइरहेको छ। अब तपाईँ विश्वव्यापी यो कोरोना COVID-19 यो चलिरहेको छ, यो नेपालमा त झनै डरलाग्दो स्थिति छ। सरकारी तथ्याङ्कले देखाउँदैन, कम हुँदै गएको छ भन्ने देखाएको छ, तर घर घरैमा चाहिँ कोरोना पुगिरहेको स्थिति छ र त्यसबाट चाहिँ हामी त्यो कोही पनि यहाँ अछुतोर छैनौँ, म पनि छैन, मलाई पनि चिन्ता लागिरहन्छ, दुःख लागिरहन्छ। साथीभाइ भेट्न नपाएको त्यो एउटा छटपटी हुन्छ। एउटा लेखकलाई के हुँदो रहेछ भने एउटा साथीभाइसित भेटौँ, घुमौँ, एउटा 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 किसिमको उन्मुक्त लाइफ बिताउने हाम्रो एउटा चाहना हुन्छ, त्यो त्यो अहिले रोकिएको छ। एउटा एउटा बन्द समाजभित्र बसेको जस्तो फिल भइरहेको छ, त्यसले चाहिँ त्यो पीडा छ। अब यो पीडाबाट हामी कहिले मुक्त हुन्छौँ भन्ने चाहिँ छ, एउटा प्रतीक्षा छ, त्यही छटपटीमा बिताइरहेको छु। अब लेखिन्छ पनि, तर एउटा मुड जुन हुन्छ नि, एउटा खुलेर लेख्ने, खुलेर बोल्ने, खुलेर पढ्ने, त्यो वातावरण कतै न कतै एउटा मानसिक दबाव चाहिँ हामी सबैले लेखकले झेलिरहेका छौँ जस्तो लाग्छ। मेरो पनि त्यही हालत छ। हजुर हजुर, एउटा कुरा सोध्नु मन लाग्यो, मैले धेरै क्रिएटिभ मान्छेहरूलाई सोध्ने गर्छु क्या, किनभने पहिला पहिला क्रिएटिभ मान्छेहरूले चाहिँ म एक्लै बस्दाखेरि म अझ क्रिएटिभ हुन्छु, एक्लै भयो भने मलाई यो मेरो क्रिएटिभिटी भित्रबाट अझ आउँछ भनेर भन्नुहुन्थ्यो। तपाईँलाई कस्तो लाग्छ, अस्तिको जुन लकडाउन थियो नि, यो 3 महिना ठप्पै भएको, त्यतिखेर कस्तो भयो त्यो प्रोसेस? होइन, मलाई चाहिँ के होला, मलाई त्यो समय फेरिएको छ। हेर्नुहोस् दिपेशजी, पहिला के थियो भने हाम्रा सोसल मिडियाहरू थिएन, हाम्रो व्यक्तिसित सम्पर्क गर्ने माध्यमहरू थिएन, कहीँ जानु पर्दाखेरि हिँडेर जानु पर्थ्यो, अनि सम्पर्क गर्ने माध्यम चिठी पत्र हुन्थ्यो होला, चिठी पठाए 15-20 दिनपछि, महिना दिनपछि पाउने। अनि त्यो त्यो समाजमा बाँचेको बेलामा त्यो समाजका लेखकले चाहिँ म एकान्तमा बस्छु, लेख्छु भन्ने स्वाभाविक होला। तर अब अहिले हामी चाहेर पनि एकान्तमा बस्न सक्दैनौँ, हाम्रो वरिपरि मित्रहरूको, साथीभाइहरूको, पाठकहरूको यत्रो सर्कल भइसक्यो कि हामी तिनीहरूबाट लुकेर बस्न सक्दैनौँ, र लुकेर बस्नु आवश्यकता पनि छैन। हामी समाजका कुराहरू लेख्छौँ, समाजलाई बुझ्ने प्रयास गर्छौँ भने समाजसित घुलमेल हुनैपर्छ। हामीले हामी घुम्नुपर्छ, हामीले पढ्नुपर्छ। त्यसकारण म कोठामा बसेर एकदम चिन्तन गरेर लेख्ने भन्ने मात्रै लेख्न सक्छु भन्ने होइन, लेख्नलाई एउटा ठाउँ चाहिएला, टेबल चाहिएला, कोठा चाहिएला,
एउटा वातावरण चाहिएला, बेग्लै कुरा हो। तर लेख्ने चिज जुन हामी सङ्कलन गर्छौँ नि समाजबाट, त्यसको लागि त फेरि पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यति मात्र भएन, साथीभाइसित भेटघाट गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, इन्टरेक्सन हुनु पर्यो, देशमा राजनीति के सङ्कट उत्पन्न भएको छ भने त्यसबारेमा हाम्रा चर्चा परिचर्चाहरू हुनु पर्यो। यी बहसहरूले लेखकलाई निर्माण गर्छ, समाजले निर्माण गर्छ, बहसले निर्माण गर्छ, समाजप्रति लेखकले कस्तो सरोकार राख्छ, उसको धारणाहरू के छ, समाजका दुःखप्रति या सुखप्रतिका उसका धारणा के छन् भने यी सबै धारणाले एउटा लेखकलाई निर्माण गर्ने हो। त्यसकारण अबको लेखक चाहिँ स्वान्त सुखाए म एकदम आनन्दमा सुख आफ्नो सुखको लागि मात्र लेख्छु भनेर बस्ने र एकान्तमा बसेर कोहीसित भेटघाट नगरेर दारी पालेर मात्रै बसेर चाहिँ लेखक हुन्छु भन्ने कुरा चाहिँ अब चाहिँ सम्भव छैन जस्तो लाग्छ मलाई। समय फेरियो, त्यसकारण फेरिको अनुसार चाहिँ हामी हुनुपर्छ, नत्र फेरि हामी पनि हामी लेखक पनि डाइनोसोर हुन्छौँ, लोक हुन्छौँ फेरि। हजुर, पक्कै पनि। अहिले त कहिलेकाहीँ म यसो सोध्छु कि आज अहिले जे भइरहेको छ यो पेन्डेमिक, यो के गरी आजभन्दा 20-25 वर्ष अगाडि इन्टरनेटको यति सुविधा नभएको बेलामा भएको भए सायद अझ कष्टकर हुन्थ्यो कि, किन अहिले त अरू धेरै कुरा नभए पनि हामीले कम्युनिकेसनको लागि यो इन्टरनेटले गरेर देख्न सक्छौँ, हेर्न सक्छौँ। हजुरले भन्नुभयो जस्तै पहिला अब चिठी लेख्दाखेरि एउटा गाउँबाट अर्को गाउँमै 15-20 दिन लाग्थ्यो भने एउटा देशबाट अर्को देशमा त महिनौँ लाग्थ्यो। मलाई अझ याद छ मेरो काकाहरू पहिला रसिया पढ्नु हुँदाखेरि 2-3 महिनामा एउटा चिठी आउँथ्यो होइन, त्यस्तो बेला भएको झनै गाह्रो हुन्थ्यो होला नि है। हो त नि, निकै गाह्रो हुन्थ्यो। तब चिठीको म त्यो यो प्रश्नको जवाब दिन्छु, त्योभन्दा अगाडि चिठीको तपाईँले रोचक प्रसङ्ग उठाउनु हो, काकाको कुरा गर्नुभयो। हजुर, हाम्रो पाला पनि के थियो भने अब मेरो पालो भनौँ, तपाईँभन्दा सिनियर छु अलिकति, मेरो बाबु पुस्ताले त झन् चिठीको कत्रो समस्या थियो होला। मेरै पालामा पनि म के सम्झिन्छु भने मैले कसैलाई चिठी पठाउनु पर्यो र त्यो चिठी चाँडै पुगोस् भन्ने मेरो चाहना छ भने चिठीमा टिकट नटाच्ने, अनि माथि बहिरङ्ग चिठी भनेर लेख्यो भने त्यो के हुँदो रहेछ त्यसले भनेपछि त्यो हुलाकीले चाहिँ त्यो चिठी छिटो पुर्याउँछ, किनभने त्यसले पाउने मान्छेसितबाट पैसा पनि पाउँछ, बक्सिस पाउँछ, मेरो चिठी छिटो ल्याइदिस् भनेर टिकटको पैसा पनि पाउने अनि एक्स्ट्रा बक्सिस पनि पाउने होला। त्यस्तो चिठी छिटो पुगेछ भनेर हामी टिकट नटासिकन पाउने मान्छेले नै तिर्ने पैसा तिर्ने गरिकन पनि हामी चिठी पठाउँथ्यौँ। अनि त्यही सन्दर्भ सम्झि पनि हाले र अब यो तपाईँको जवाबमा आउँथ्यो, एकदमै सही कुरा गर्नुभयो। आजभन्दा 20-25 वर्ष अगाडि यो पेन्डामिक भइदिएको भए त एकदमै कहाली लाग्दो स्थिति हुने थियो र हामी धेरै ठुलो सङ्कटमा हुने थियौँ जस्तो लाग्छ मलाई, मानवीय सङ्कट, मानसिक सङ्कट होइन, यो सङ्कटले चाहिँ हामीलाई धेरै ठुलो चाहिँ दुर्घटनामा पुर्याउँथ्यो जस्तो लाग्छ मलाई। तर अहिले के छ भने इन्फर्मेसन, सूचना, हामीले यो भाइरस आएपछि भाइरसका बारेमा यति धेरै सूचना यति चाँडै चाहिँ पायौँ कि यसबाट जोगिने उपायहरू के छन् भन्ने कुरा हामीले छिटो छिटो थाहा पायौँ नि। यद्यपि यति पनि यही पनि पर्याप्त भएन, समाज हाम्रो कति चेतनशील छ, कति शिक्षित छ, कति अब त्यो यस्ता कुराहरूमा सरोकार राख्छ भने त्यो सबै कुराले यो काम गर्दो रहेछ। तर पनि के भने सूचनाले चाहिँ पनि धेरै कुरा चाहिँ हामीलाई काम गर्दो रहेछ, जोगाउँदो रहेछ। हामी अहिले जोगिएको भनेको सूचनाले नै हो, हामीले अरू स्वास्थ्य सुविधाले या अरू किसिमले होइन, आर्थिक कारणले जोगिएको होइन, अहिले सूचनाले जोगाएको हामीलाई भन्ने लाग्छ। त्यस कारण अहिलेको युग चाहिँ सूचनाको युग हो, सम्पर्कको युग हो, त्यस कारण हामी लेखकहरू पनि यो सूचना र सम्पर्कबाट टाढा बस्नु हुँदैन भन्ने कुरा चाहिँ यसले पनि गर्छ। अब चाहिँ एक्लै बसेर कोठामा बसेर म सबैसित काटिएर लेखक हुन्छु भन्ने यसले यो कारणले पनि दिँदैन, किनभने सूचनाले हामीलाई जोगाउँदो रहेछ, बचाउँदो रहेछ। हजुर, यो पेन्डेमिकले पनि मैले अस्ति भर्खर एउटा ठाउँमा पढिरहेको थिएँ एउटा आर्टिकलमा कि गएको 6 महिनामा जति चेन्जेसहरू भयो, जति परिवर्तन भयो संसारमा र जति नयाँ डेभलपमेन्टहरू भयो होइन धेरै कुरामा, विशेष गरी इन्टरनेट, यो आइओटी भनेर इन्टरनेट कनेक्टेड डिभाइसेसहरूमा, त्यो चाहिँ गएको 60 वर्षमा पनि त्यति भएको थिएन अरे क्या। यो 60 दिन 6 महिनामा त्यति धेरै भयो भनेर भन्छन् होइन। जस्तै यो नेपालमा पनि मलाई लाग्छ यो अनलाइन किनबेच गर्ने, नयाँ पसलहरू खोल्ने, अनलाइन ट्रान्ज्याक्सन गर्ने, त्यो त एकैचोटि मान्छेहरूले एक्सेप्ट गर्नु पऱ्यो नि होइन। त्यो के गरी पेन्डेमिक नभएको भए त त्यो एक्सेप्ट गर्नको लागि अर्को 2-4 वर्ष 5-7 वर्षै लाग्थ्यो होला। त्यसले गर्दाखेरि अब नेगेटिभ त धेरै छ तर पोजिटिभ पनि केही भयो होला। होइन, नेगेटिभलाई अहिलेलाई बिर्सिदिनुपर्छ। जस्तै तपाईँले यो अनलाइन सपिङको कुरा गर्नुभयो, मलाई पनि वास्तवमा धेरै अभ्यस्त थिइनँ यो उसमा चाहिँ, किनभने हाम्रो घरबाट स्वाट निस्किने बित्तिकै बाहिर त्यही पसलहरू हुन्छ होइन। अब त्यो एउटै टोलमा सबै चिज पाइन्छ, तपाईँको लुगा पसलदेखि, जुत्ता पसलदेखि, टेलिभिजन पसलदेखि सबै छ, यहाँ कुनै व्यवस्थित छैन तर सबै चिज छ होइन, सबै चिज छेउछाउमै छ। त्यस कारण त्यो अनलाइनको त्यति आवश्यकता पनि भइसकेको थिएन, तर यो पेन्डामिकले सिकायो फेरि ठ्याक्कै चाहिँ के हो भने अनलाइन बिजनेसहरू भर्खर भर्खर इस्टाब्लिस भइरहेको, अलिअलि अगाडि बढिरहेको बेलामा चाहिँ ए होइन,
अहिले हामीले चाहिँ क्यासको व्यवहार गर्नुभन्दा पनि अनलाइनबाट मगाउने, खानपिनदेखि लिएर सामानदेखि लेखेर त्यो चाहिँ एउटा त्यो त्यो गर्नुपर्छ भन्ने एउटा सन्देश दियो। यसले एउटा नयाँ बिजनेसलाई नेपालमा, नेपालको सन्दर्भमा नयाँ बिजनेसलाई, नयाँ युवाहरूलाई बिजनेसमा लागिरहेका, अनलाइन बिजनेसमा लागिरहेका युवाहरूलाई सक्रिय बनायो, इस्ट्याब्लिस गर्यो र हामीलाई पनि अभ्यस्त बनायो। भनेपछि यो के छ भने एउटा अत्यन्त उपयोगी कुरा रहेछ भन्ने मलाई लाग्यो। नेपालको सन्दर्भमा के थियो भने हामीभित्र यति धेरै नेगेटिभ कुराहरू बसिएको छ, हामीलाई के लाग्थ्यो भने अनलाइनबाट चाहिँ एउटा सामान एउटा देखाउँछन् पठाउने अर्को पठाउँछन् भने त्यो विश्वसनीय थिएन। तर यो यो समयमा उनीहरूलाई पनि विश्वसनीय हुन र आफूले पनि क्वालिटीको काम गर्न भनेर उनीहरूलाई पनि बाध्य बनायो अनलाइन बिजनेसवालाहरूलाई। अहिले त्यति धेरै समस्या छैन, अहिले हामीले अनलाइन बिजनेस हेर्यो त्यसमा त्यसो भित्र पस्यो त्यो अनलाइन बजारमा पस्यो त्यहाँ रिभ्यूहरू हुन्छन् होइन, त्यो रिभ्यू हेरेर किन्न सकिन्छ, आफ्नो बजेट अनुकूल किन्न सकिन्छ, पैसा पठाउने ट्रान्जेक्सनको तरिकाहरू सिकियो, एक किसिमले मान्छेलाई डल भइरहेको मान्छेलाई पनि स्मार्ट बनाउन सिकायो, दोस्रो कुरा केही चिज आयो भने त्यसलाई फिर्ता पनि गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ एक किसिमले बजारलाई पनि जिम्मेवार बनायो र हामीलाई पनि सक्रिय बनायो। भनेपछि एउटा एउटा सम्भावनाको एउटा ढोका चाहिँ फेरि पनि खोलिदियो भनेर हरेक पेन्डामिकले दुःख मात्रै ल्याउँदो रहेनछ, एउटा सम्भावनाका नयाँ आयामहरू नयाँ ढोकाहरू पनि खोल्दो रहेछ भन्ने कुरा चाहिँ यसले देखाएको छ। यसलाई हामीले कसरी प्रयोग गर्छौँ, भविष्यमा हामीले यसलाई कसरी स्वीकार गर्छौँ भन्ने कुरामा पनि हाम्रो भविष्य, हाम्रो सोच, हाम्रो सक्रियता सबै निर्भर हुन्छ जस्तो लाग्छ। हजुर, पक्कै पनि नेचरलाई पनि त अलिकति यो प्रकृतिलाई पनि राम्रै भयो होला, किनभने यो 2000 सालपछि जन्मिएका बालबालिका भनौँ न अथवा भाइ बहिनीहरूले चाहिँ काठमाडौँबाट हिमाल देख्छ भन्ने नै थाहा छ नि चाहिँ उनीहरूलाई कतिवटा यो फेसबुकमा यो यो जब लकडाउन भएपछि हिमाल देख्न थाल्यो उनीहरू छक्क परेर फेसबुकमा पोस्टहरू देख्थेँ क्या, ओहो हाम्रो घरको छतबाट हिमाल देखियो भनेर क्या। हामीलाई त त्यो खासै ठुलो कुरा लागेन किन हामी त पहिला त्यही हेरेर हुर्केको हो, तर देख्न छोडिसकेको रहेछ, त्यो चाहिँ एउटा राम्रो भयो। हजुर हो त, अब यो चाहिँ त्यसले चाहिँ त्यो यो एउटा राम्रो पक्ष पनि भयो। केही 5-7 महिना केही महिना भए पनि हामीले एकदमै स्वच्छ हावामा अलिक सास लिन पायौँ। म त्यो बेलामा एकदम मर्नेवाकलाई म मर्यो 4 वर्षदेखि अलिक सक्रिय छु त्यसमा, यो बेला झन् आनन्द आयो। मर्यो वाक गर्नु हुँदैन त भन्छन् तर अब जोगिएर पनि गरिरहेको छु है, गर्नुपर्ने स्थिति पनि छ फेरि, अनि अल्छी भइएला भन्ने पनि छ, अनि अलिक धेरै भिडभाड नहुने ठाउँमा गएर अलिक एकान्त हुने ठाउँमा गएर गरिन्छ, एउटा आनन्द छ, एकदम अलिक सफा भयो, पहिला जस्तो पल्युसन छैन कि भन्ने जस्तो फिल हुन्छ। अहिले त फेरि बिस्तारै बढ्न थाल्यो, तर एउटा समयमा त एकदमै आकाश पनि तुरुन्तै खुला एकदम सफा छ, एकदम टाढासम्म काठमाडौँ देखिन्छ तपाईँले, के हिमाल देखिन्छ वरिपरिका होइन, अनि बल्ल एउटा उपत्यका, हामी सुन्दर उपत्यकामा बसेको छु भन्ने आभास भयो। मैले पनि धेरै वर्षको 44-45 सालदेखि काठमाडौँ बस्न थालेको, यति राम्रो काठमाडौँ यति राम्रो छ भन्ने कुरा चाहिँ यसपालि मैले बरु अनुभव गरेको हुँ। अलिक सुनसान बाटोमा हिँड्दाखेरि अनि हिउँ वरिपरिका हिमाल हेर्दाखेरि स्वच्छता हेर्दाखेरि यति पनि स्वच्छ हुन सक्दो रहेछ। यहीलाई हामीले प्रयास गरेर सरकारले केही पोलिसीहरू यस्तो ल्याओस् कि हाम्रो स्वच्छता स्वच्छ रहने बानी, वातावरणलाई स्वच्छ राख्ने आनी बानीको विकास गर्न सकियो भने त यो राम्रो धेरै राम्रो ठाउँ रहेछ भन्ने लाग्छ मलाई। काठमाडौँ मलाई एकदम प्रिय लाग्छ, म मधेसको मान्छे हुँ है, मधेसमा हुर्किने मधेसमै विषयमा लेख्छु, तर काठमाडौँलाई म कहिले पनि गाली गर्नु, हाम्रा धेरै लेखकहरूले काठमाडौँलाई गाली गरेर कविताहरू लेख्नु भएको छ, त्यो एउटा सिम्बोलको रूपमा गाली भनेको के भने काठमाडौँ भनेको सम्भ्रान्त मान्छेहरू बस्ने, यसले अरूको दुःख देख्दैन, तराईको दुःख देख्दैन, मधेसको दुःख देख्दैन भनेर अर्थमा चाहिँ धेरैले चाहिँ आलोचना काठमाडौँलाई गाली गरेर लेख्नु भएको छ। तर मलाई काठमाडौँ साह्रै प्रिय लाग्छ किनभने यसले मलाई शरण पनि दिएको छ र यसको वातावरण फेरि यस्तो छ, युनिक लाग्छ कि मलाई, यो विश्वमै छैन कि कहिले कहीँ लाग्छ। तपाईँ आधा घन्टा एक घन्टा यसो हिँड बाइक चलाएर कति जानुभयो भने, ड्राइभ गरेर जानुभयो भने तपाईँ हिउँ पर्ने ठाउँमा पुग्नुहुन्छ, एक घन्टा तपाईँ ड्राइभ गरेर 1.5-2 घन्टा तल तल झर्नुभयो भने तपाईँ अहिले अहिले पनि गर्मी हुने ठाउँमा पुग्नुहुन्छ। यो यो भेरिएसन र भेराइटी जुन छ नि वातावरण, यो यो चाहिँ जहाँ पाए त्यही पाइँदैन जस्तो लाग्छ मलाई। त्यस कारण एउटा सुन्दर ठाउँमा बसेको छु भन्ने लाग्छ। काठमाडौँलाई म जहिले पनि सेल्युट गर्छु, सलाम गर्छु, यसपालि त्यो ट्रु एउटा वास्तविक काठमाडौँलाई अनुभूत गर्ने मौका पाएँ। त्यस कारण पनि यो पेन्डामिकको एउटा सदुपयोग, लेखनमा धेरै सक्रिय हुन नसके पनि, मानसिक रूपले अलिकति लेखनमा अलिकति काम गर्न नसके पनि, अरू हिसाबले चाहिँ मलाई एउटा अवसरको रूपमा मैले लिएँ यसलाई।
हजुर पक्कै पनि दाई. अब यहाँ को कोले हेर्दै हुनुहुन्छ एक्चुअली हेरौँ. हाम्रो दर्पण शेर्पा हुनुहुन्छ साउथ कोरियाबाट, हाम्रो आकृति बहिनी काठमाडौँबाट हेर्दै हुनुहुन्छ, मिना गौचन श्रेष्ठ सिडनीबाट हुनुहुन्छ, सङ्गीता बज्राचार्य काठमाडौँमा हुनुहुन्छ, हाम्रो सागर महर्जन चाहिँ सानेपा ललितपुरमा हुनुहुँदो रहेछ, श्रीमा पाण्डे जोशी, राधिका बस्याल पनि सिडनीमा हुनुहुन्छ, रविन राउत इटरीमा हुनुहुन्छ. आजका अतिथि आदरणीय नयन सरलाई र सम्पूर्ण साथीहरूलाई इटरीबाट नमस्कार भन्दै हुनुहुन्छ. विक्रम भट्टराईजी लन्डनबाट दुवैजनालाई नमस्ते भनेर भन्दै हुनुहुन्छ. मिमला शर्मा दिपेश दाई अनि आदरणीय नरेन्द्र राज पाण्डेजीमा नमस्कार भन्दै हुनुहुन्छ. मिमला शर्माजी काठमाडौँबाट, अनुजी साउथ कोरियामै हुनुहुन्छ. हाम्रो विक्रमजी चाहिँ नयन राज सरको जीवनमा पनि उल्लार नै होला भन्ने आशा छ भनेर लेख्दै हुनुहुन्छ. शैलेन्द्र मान प्रधान हुनुहुन्छ काठमाडौँबाट, कार्की राजेन्द्र पोखराबाट हुनुहुँदो रहेछ, एरिना ताम्राकार उहाँ चाहिँ कुपन्डोलबाट, त्यस्तै हाम्रो भैरविन्द्र फ्लुटियर उहाँ चाहिँ स्विडेनमा हुनुहुँदो रहेछ. थ्याङ्क यू सो मच भैरविन्द्रजी. शङ्कर भण्डारीजी पनि हेर्दै हुनुहुन्छ, उहाँ लिथुवानियामा चाहिँ, शङ्करजीसँग चाहिँ मैले अस्ति पनि कुरा गरेको थिएँ, उहाँ चाहिँ लिथुवानियामा हाम्रो यो धानदेखि यो बालीलाई हार्भेस्ट गर्ने त्यो मिसिनको लागिमा चाहिँ पिएचडी गर्दै हुनुहुँदो रहेछ, उहाँले त्यसको सफ्टवेयर बनाउनेमा. हाम्रो शङ्करजी चाहिँ त्यस्तै खिलराजी सिडनीमा हुनुहुन्छ, रोम बुढाथोकी उहाँले चाहिँ साउथ कोरियाबाट हेर्दै हुनुहुन्छ, रोम बुढाथोकी. लक्ष्मण लामा जापानबाट हेर्दै हुनुहुन्छ. हेमन्त खटिवडा दाई नमस्कार भन्दै हुनुहुन्छ. प्रज्वल अधिकारी किर्तिपुरबाट, त्यसपछि हेमन्त खटिवडा सिडनीबाटै हुनुहुँदो रहेछ. शङ्कर भराडी हाम्रो ओल्ड काठमाडौँ एकदम मिस गर्छु, लास्ट टाइम आई भिजिटेड भन्दै हुनुहुन्छ. पक्कै पनि पुरानो काठमाडौँ एकदमै रमाइलो थियो. मैले सुनेको त यो राजा महेन्द्रको पालामा काठमाडौँ भ्यालीभित्र चाहिँ खालि सरकारी कार्यालय मात्रै राख्ने अनि बस्ती चाहिँ सबै डाँडामा वरिपरिको डाँडामा बसाउने भन्ने प्लान पनि भएको थियो अरे कुनै बेला. त्यो भएको अझ सुन्दर हुन्थ्यो होला है. हजुर दाइ, अब हजुर हाम्रो यहाँ गर्न सकिया भए त निकै राम्रो हुन्थ्यो. अब यहाँ त के छ भने डाँडामा त बस्ती गएर त डाँडै सिद्ध्याएर बस्ती बसाउने हाम्रो बानी भयो. हामीले आफ्नो सम्पदालाई हामीले बुझ्दै बुझेनौँ होइन. डाँडामा बस्नुको महत्त्व के हुन्थ्यो होला, त्यो सुन्दरतालाई हामीले बुझ्दै बुझेनौँ. हामीले सहजतालाई बुझ्यौँ र सहज हुने नाममा प्रकृतिलाई पनि सिद्ध्यायौँ र प्रकृतिको न्यूमा हामीले आफूलाई पनि सिद्ध्याइरहेका छौँ. मान्छेले चाहिँ के हो भने यो जुन विकासको नाममा हामी जुन विनाश गरिरहेछौँ, विकासको एउटा चाहिँ केही यस्तो मोडल विकास गर्नु पर्यो, निर्माण गर्नु पर्यो जसले हाम्रो जीवन पनि सहज पनि बनाओस् र प्रकृतिसितको हाम्रो सम्बन्ध पनि आत्मीय रहोस्. हामीले त अहिले के गरिरहेछौँ भने रुख काटिरहेछौँ, रुखलाई चाहिँ काटेर खोक्रो बनायौँ अनि कफिन बनाएर लास्टमा आफू त्यसैमा सुतेर ढोका लगाएर चाहिँ बस्यौँ भने बस्या जस्तो हो कि. त्यो अहिले चाहिँ हामीले आफ्नो लागि आफ्नो कात्रो आफै निर्माण गरिरहे जस्तो, आफ्नो विध्वंस आफै गरिरहे जस्तो भइरहेछ, आफ्नो खुट्टामा आफै बन्चर हिर्काउने भन्छ नि, त्यस्तै भइरहेछ. त्यस कारण यो काठमाडौँलाई अझ पनि केही गर्न सकिन्छ कि भन्ने कुरा अलिकति विकासविदहरू, योजनाविदहरू, राम्रा योजनाविदहरू हुने र उनको उनीहरूको कुरा सरकारले सुन्ने हो भने अहिले पनि केही गर्न सकिन्छ कि भन्ने लाग्थ्यो. अस्ति मैले भक्तपुर त्यो एउटा त्यो हाम्रो टोनी ह्यागनको किताब चाहिँ मैले हेरिरहेको थिएँ, त्यो किताब त्यो चित्रहरू, त्यसमा भक्तपुर उहाँले चाहिँ पहिलाको त्यो भक्तपुर दरबार स्क्वायरको लगभग 50-80-90 वर्ष अगाडिको फोटो पनि राख्नु भएको थियो र पछि 30-35 वर्षपछि आएको बेलामा पनि राख्नु भयो. अनि त्यो दरबार स्क्वायरको माझमा कतैतिर एउटा ठ्याङ्गै एउटा आधुनिक घर बनेको छ कि, एकदम त्यो पौराणिक घरहरू पनि छन्, त्यो ऐतिहासिक घरहरू पनि छन्, त्यसको बिचमा चाहिँ एउटा ठिङ आधुनिक घर बनेको छ. त्यसले चाहिँ त्यो आधुनिक घरले शोभा त दिएन नि होइन, त्यसले एउटा व्यङ्ग्य गरिरहेको, हाम्रो ऐतिहासिकतालाई व्यङ्ग्य गरिरहेको जस्तो, हाम्रो सम्पदालाई व्यङ्ग्य गरिरहेको जस्तो, त्यस्तो स्थिति चाहिँ आएको छ. तर पनि काठमाडौँ अहिलेसम्म जोगिएको छ, सुन्दर छ, यसलाई जोगाउन अब सकियो भने राम्रो हुन्थ्यो होला जस्तो लाग्छ. काठमाडौँलाई प्रेम गर्छु म. हजुर त्यस्तै हाम्रो विष्णु थापा दुबई युएईबाट हेर्दै हुनुहुन्छ. विक्रमजीले चाहिँ उल्लार नहोस् भन्न खोजेको थिएँ अरे. हजुर गिरीश खतिवडा मेरो साथी, एकदम राम्रो गीत पनि गाउँछ, ऱ्यापर हो ऊ चाहिँ काठमाडौँबाट हेर्दैछु भनेर भन्नुहुन्छ. नमस्ते फ्रम नेपाल भन्दै हुनुहुन्छ. बिरेन चौधरी पनि हुनुहुँदो रहेछ. सबैजनालाई धेरै धेरै स्वागत छ. प्लिज सेयर गर्नु होला, सहयोग गरेर सेयर गरेर सहयोग गरिदिनु होला. र अब भने हाम्रो कुराकानी अब अगाडि बढाउने क्रममा चाहिँ हामी पहिला हामी बाल्य अवस्थाकै कुरा गरौँ. हजुरको जन्म त प्युखाठोल काठमाडौँमै भएको नि है. हो त नि, मेरो यो बडा समस्या छ कि, मलाई कतिपय ठाउँमा तपाईँले सोध्नु पऱ्यो, सजिलो बनाइदिनु, होइन भने चाहिँ प्रब्लम हुन्छ.
किनभने धेरैले मलाई के ठान्नुहुन्छ, म नेपालगञ्जमा जन्मिएको भनेर किताब कतिपय किताबहरूमा त्यो लेखिन्छ नयनराज पाण्डे नेपालगञ्जमा जन्मिएका हुन् भन्छ। एकथरीले फेरि नयनराज पाण्डे सल्यानमा जन्मिएका हुन् भन्दैछ भन्नुहुन्छ। थोरैले मात्र म प्युखामा काठमाडौँमा जन्मिएको भन्ने थोरैलाई मात्र थाहा छ, तपाईँले थाहा पाउनु भएछ र यसले उल्लेख पनि गरिदिनुभयो। कुरा के हो भने मेरो आमाको माइती यहीँ हो, मेरो बुवा कुनै बेला चाहिँ यहाँ सरकारी सेवामा हुनुहुन्थ्यो र यहीँ आएको बेलामा उहाँको आमासित बिहे भएको र म यहीँ जन्मिएँ। तर जन्मिए मात्रै त्यसपछि सानैमा मलाई त्यो मैले राम्ररी होस् नसम्हाल्दै म नेपाल हुन्छ पुगेको। त्यसपछि त्यहीँ हुर्किएँ, त्यहीँ पढेँ, त्यहीँ पढेँ, क्याम्पस लेभलसम्मको पढाइ उ गरेँ, त्यहीँकै विशेष समाजलाई बुझेँ मैले होइन, त्यहीँकै बारेमा लेख्ने बानी पनि भयो। अनि सल्यान चाहिँ के हो भने मेरो नागरिकता फेरि सल्यान, नागरिकतामा मेरो सल्यानबाट नागरिकता बनिन्छ। मैले त्यो बनाएको कारण चाहिँ अलिक पुर्ख्यौली, मेरो बुवा चाहिँ सल्यानबाट झरेको, पुर्ख्यौली खलोसितको आफ्नो रिलेसन एउटा कायम राख्नलाई बनाएको, तर त्यसले मलाई अप्ठ्यारो पनि बनायो। अहिले काठमाडौँ बसाइसराई गरेर काठमाडौँ आएको छु, सल्यानसित पुर्ख्यौली साइनो छ, नेपालगञ्जसित चाहिँ मेरो साहित्यको साइनो, आफ्नो हुर्काईको साइनो छ, अनि काठमाडौँमा जन्मियो, प्युखामा जन्मियो, त्यो घर अहिले पनि छ, तल एउटा पान पसल छ र माथि चाहिँ त्यहाँ अहिले पनि त्यहाँ भजन कीर्तनहरू भइरहने खालको त्यो घर छ एउटा, त्यहाँ त्यो माइलाको घर या के भनिन्छ त्यो घरलाई होइन। अनि त्यही घरको छिडीको अब सुत्केरी हुने भएपछि आमालाई त्यो तल सबभन्दा तलको कोठामा राखेर भएपछि आमा त्यहीँ सुत्केरी भएको, म त्यहीँ जन्मिएको भन्ने छ। र माथि म जन्मिरहेको बेला माथि चाहिँ एउटा गोपाल बाबा भन्ने त्यतिखेरका चर्चा चर्चित बाबा थिए अरे, उनको बा उनको भजन भइरहेको थियो अरे भन्ने सुनेको थियो। अब त्यो भजनले धेरै खासै आध्यात्मिक त बनाएन मलाई, तर त्यो एउटा वातावरण भनेको थियो। त्यो घर चाहिँ सरदार रुद्रराज पाण्डे, हाम्रो रूपमतीका लेखक सरदार रुद्रराज पाण्डे आजुभाइको घर थियो त्यो चाहिँ। त्यसकारण त्यो एउटा पारिवारिक साइनो चाहिँ साहित्यसितको एउटा एक खालको पारिवारिक साइनो चाहिँ छ र जन्मको साइनो पनि छ भन्नु हजुर। रूपमतीका रूप सरदार रुद्रराज पाण्डेसित मेरो हाम्रो चाहिँ अलि नजिकको सम्बन्ध, यो वंशानुगत सम्बन्ध चाहिँ छ। ए हजुर, यो मलाई एउटा ठ्याक्कै सोध्नु मन लाग्यो, तपाईँले भन्नुभयो आमालाई छेडीमा राखियो भनेर। अस्ति नै पुष्कर शाह हाम्रो साइकल यात्री उहाँसँग कुरा गर्दाखेरि पनि उहाँको जन्म हुने बेलामा उहाँलाई मामा घरबाट सारेर गोठमा राखिएको थियो अरे उहाँको आमालाई। यो खासै हाम्रो चलन अलिकति यो जन्मिँदाखेरि त खुसी हुनुपर्ने, तर हामी देउताको पूजा गर्दैनौँ अपवित्र भयो भन्छौँ, त्यो चाहिँ अलिकति कस्तो कस्तो लाग्छ क्या मलाई? एकदमै अव्यवहारिक र नराम्रो परम्परा हो नि होइन। जन एउटा जन झन त्यो बेला चाहिँ सुत्केरी महिलालाई सुरक्षित ठाउँमा राख्नु पर्यो, अलिकति उसलाई आनन्द हुने ठाउँमा, उसलाई सजिलो हुने सहज हुने ठाउँमा राख्नु पर्यो, सहज हुने वातावरण गराइदिनु पर्यो, त्यो हुनु पर्थ्यो नि। तर एकदमै त्यो जन्म दिने त्यो चाहिँ एकदम राम्रो काम हो, सन्तानलाई जन्म दिएर वंश चलाइदियो भन्ने, तर जन्म दिने प्रक्रियालाई चाहिँ अपवित्र काम ठान्ने यो चाहिँ होइन, त्यो बडा विडम्बना छ हाम्रो समाजको। यो चाहिँ अब बिस्तारै हट्छ कि जस्तो पनि लागिरहेछ होइन, किनभने एउटा नयाँ चेतनशील वर्ग त आइरहेको छ, तर जुन हट्नुपर्ने जुन गति छ नि हाम्रो चाहिँ यो चेतनाको विकासको गति पनि अलिक स्लो हो कि जस्तो लाग्छ। यो यी रूढीहरू रूढीवादी परम्पराहरू घट्न चाहिँ हट्न त हट्ला तर ढिलो हट भइरहेछ होइन। संसार कहाँ पुगिसक्यो, विकासको गति कहाँ पुगिसक्यो, तर हामी अहिले पनि छाउगोट बनाएर या छाउगोट भत्काएर छाउगेट बनाउने र छाउगेट भत्काउने द्वन्द्वमै हामी अहिलेसम्म अल्झिरहेछौँ भनेपछि हामी हाम्रो समाज हामी चाहिँ धेरै पछि छौँ भन्ने कुरा एउटा सङ्केत चाहिँ गर्छ यसले। त्यही त, यही संसारको अरू देशहरू कुनै देशहरू मङ्गल ग्रहमा अब बस्ती बसाउनु पर्छ भनेर डिस्कसन गरिरहेछ, हामी चाहिँ छोरा र छोरीलाई बराबर हो, पढाउनु पर्छ छोरीलाई पनि भनेर अझै पनि त्यही चेतना जगाउने कोसिस गरिरहेछौँ भनौँ न, अझै बराबर छैन कति ठाउँमा होइन, यो एकदम विडम्बना भनौँ न। हजुरको यो नेपालगञ्जमा सानोको याद भनौँ न, पहिलो याद के छ हजुरलाई, के याद आउँछ सबभन्दा सानोको याद भनौँ न, पहिलो मेमोरी? मेमोरी मैले पनि यो कस्तो हुँदो रहेछ मेमोरी भन्ने कुरा चाहिँ, वास्तव म पहिला मेमोयर संस्मरण लेख्दैन थिएँ, यार लेख्न थालेपछि मादेखि म संस्मरणमा आएको हुँ होइन, संस्मरणको किताब हो मेरो यार चाहिँ। अनि संस्मरणमा लेख्न थालेपछि के हुँदो रहेछ भने बिस्तारै त्यो आफ्नो स्मृतिलाई रिकल गर्ने पानी बस्दो रहेछ, नत्र त फेरि म धेरै कुरा बिर्सिने मान्छे हुँ, एकदमै चाँडै बिर्सिने। तर तपाईँ लेख्न बसेपछि पुराना बिस्तारै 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 पुराना कुराहरू उग्रिँदै उग्रिँदै पाना पल्टिँदै पल्टिँदै गएको जस्तो त्यो लाग्दो रहेछ। अनि मैले साथी मित्रतासितको चाहिँ पहिलो घटना के हुनसक्छ, मित्रतासितको त्यो साइनो र मित्रताको मित्रतासितको घात प्रतिघात के हुनसक्छ भन्दाखेरि सोध्दै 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 जाँदाखेरि एउटा घटनामा म रोकिएँ कि त्यहाँ चाहिँ।
त्यो के थियो भने एउटा क्लासमा मेरो चाहिँ रमा भन्ने एकजना साथी थियो, नेपालञ्जकै हो त्यो, मलाई लाग्छ उसको घर चाहिँ नेपालञ्जकै एउटा घर बाइटोल भन्नेतिर कतै थियो, ऊ मेरो क्लासमै, हामी त्यतिखेर पनि त्यो एक बेन्चमा सँगै बस्ने चलन भएको, त्यो एक दुई क्लासमा कतिमा पढ्थेँ म, सँगै बस्ने चलन रहेछ। अनि उसले चाहिँ त्यो चक्लेट को सन्दर्भलाई लिएर चाहिँ मलाई चाहिँ किन चक्लेट नदिएको सन्दर्भमा लिएर मलाई चाहिँ अलिकति कुरा लगाइदिएको सरसित, होइन सरसित त्यस्तो त्यो र पिटाइ खाएको मैले अलिकति, होइन गाली खाएको, त्यो एउटा घटना छ कि मित्रतामा त्यस्तो पनि हुँदो रहेछ, एउटा चक्लेटको कारणले पनि समस्या उत्पन्न हुँदो रहेछ भन्ने कुरा, मेमोर मित्रतासितको मेमोरी मेरो त्यहाँ आएर त्योभन्दा अगाडि सम्झिन्न, होइन त्यहाँ चाहिँ ठ्याक्कै त्यहाँ पुगेर रोकियो र मैले त्यो त्यो संस्मरणलाई त्यो एकदम पहिलो छोटो संस्मरण छ, फेरि लामो पनि छ, 1.5 पेजको छ, अनि मैले त्यसलाई पहिलो संस्मरणको रूपमा त्यो अगाडि औला भन्ने टाइटलमा लेख्नु भएको छ है, औला भन्ने छ टोक्ने उ गर्ने, त्यो एउटा के साइकोलोजी पनि छ, मनोविज्ञान पनि होला त्यो चाहिँ, सेक्स साइकोलोजी भन्छौँ नि, होइन त्यो उसले औला टोक्दाखेरि मलाई आनन्द लागिरहेको, होइन त्यो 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 के मनोविज्ञान हुन्छ नि, बाल यौन मनोविज्ञान पनि हुन्छ होला, अब त्यो कुरा हामीले आफ्नो विश्लेषण गर्ने कुरा हो, तर मैले त्यो त्यो एङ्गलबाट गरिनँ, तर मैले मित्रताको त्यो मित्रताको चाहिँ एङ्गलबाट सोच्दाखेरि चाहिँ त्यहाँ त्यहाँसम्म पुगेँ मैले, त्यहाँ मित्रलाई हामी त्यसरी साना कुरामा पनि घात गर्दा रहेछौँ भन्ने कुरा, मित्रता कसरी बन्छ र कसरी टुट्छ भन्ने कुराको एउटा सानो सङ्केत मैले त्यहीँबाट मैले जीवनमा त्यहीँबाट सिकेको रहेछु या त्यहीँ बुझेको रहेछु अलिअलि भन्ने कुरा चाहिँ सङ्केत गरेको, अनि त्यस्तै संस्मरणहरू खोज्दै खोज्दै जाँदाखेरि धेरै सम्झिन्न के बाल्यकालको, तर के भन्छ हामी चङ्गा उडाउने चङ्गा चलन हुन्थ्यो काठमाडौँमा, त झन् ठुलो महोत्सव हुन्थ्यो चङ्गाको, तराईमा पनि त्यो एकदमै चलन थियो, चङ्गा अनि चुडाल्ने अर्काको चाहिँ त्यो के अरे उडाएर चाहिँ चङ्गा चेट गरेर चेट बनाइदिने, होइन अनि त्यो आएको चङ्गालाई लुट्ने भन्थ्यौँ हामी, त्यो चङ्गालाई समात्न जान्थ्यौँ र समात्नेमा ग्रुपै हुन्थ्यो फेरि साथीभाइहरूको, हामीले आफ्नो उमेर कहाँ कसले पाउँछ भन्ने, अनि एउटाले जसले पाउँछ त्यसले पाएर सुखले त्यो आफ्नो घरमा ल्याउनु नपाउने, अर्कोले गएर च्यातिदिने क्या, त्यो एउटा परपीडक चाहिँ उसले अर्काको खुसीमा खुसी हुन नसक्ने बानी हाम्रो केटाकेटीमा पनि हुँदो रहेछ, होइन अनि एकचोटि सम्झिन्छु म त्यसै चङ्गा गर्दै गर्दै माथि माथि हेर्दै हेर्दै चङ्गातिर दौडिरहेको छु, म त खाल्टोमै त्यो एउटा पानीको अलिक गहिरै खाल्टोमा चाहिँ हाम ऊ खसेछु, खसेपछि मलाई मेरो सलिम भन्ने साथीले मलाई हतरपतै के गरे, ऊ पनि सँगै भागिरहेको थियो त्यो चङ्गालाई लुट्ने भन्थ्यो, त्यो लुट्न दौडिरहेको होला, उसले मलाई देखेर मलाई बचाए, मेरो सलिमसित मेरो साथी त्यो बाल सखा अहिले कहाँ छ के छ कुन स्थितिमा छ मलाई थाहा छैन, तर मेरो संस्मरणमा मेरो कथाहरूमा सलिम आइरहन्छ, किनभने उसले मेरो जीवन पनि बचाएको हो र उसले मलाई मधेसको समाज बुझ्न चाहिँ अत्यन्त सजिलो बनाएको सघाएको, किन मेरो घर अगाडि उसको एउटा बस्ती थियो, एउटा त्यो जुत्ता सिउने मान्छेहरू बस्थ्यो, एउटा मुस्लिम बस्ती थियो, त्यो मुसलमानहरूको बस्ती थियो त्यो, त्यहाँ उसको सानो छाप्रो घर थियो, अनि त्यहाँ आउने जाने, अब त्यो उमेरमा कि फेरि मेरो चाहिँ पक्की घर छ उसको छाप्रो घर छ भन्ने त्यो मित्रतामा यस्ता कुराहरू बन्देज नहुँदो रहेछ, त्यस कारण एकदमै राम्रो फ्रेन्डसिप उसित मेरो, अनि उसले काम चाहिँ फेरि जुत्ता सिउने पनि गर्थ्यो, बाबुको दाजुभाइलाई चाहिँ हेल्प गर्ने, बेला बेलामा गएर जुत्ता पसलमा गएर बस्ने, होइन त्यो पनि गर्थ्यो, तर ऊ मेरो जीवनमा एकदम महत्त्वपूर्ण व्यक्तिको रूपमा, मेरो साहित्यिक व्यक्तित्व विकासमा एकदमै ठुलो सहयोगी भएर चाहिँ आएको हो, त्यस कारण म उसलाई अहिले पनि सम्झिन्छु, यसपालि नेपालञ्ज गएर म उसलाई खोजौँला भन्ने सोचिरहेको छु, कहाँ छ के छ उसका कोही आफन्त छन् कि भन्ने कुरा चाहिँ बिस्तारै खोज्छु, एउटा कहाँ छ भेटौँला भन्ने आस्था छैन, होइन अनि तर पनि खोज्छु भन्ने छ मलाई, त्यस कारण नेपाल उसितको मेरो सन्दर्भहरू मलाई धेरै याद आउँछन्, उसले उसित माछा मारेको, माछा मार्दाखेरि मैले हामी कटिया भन्छौँ कि त्यो त्यो हुकमा हुकमा चाहिँ त्यो बडेला सिउरेर चाहिँ बल्छी हाल्ने, बल्छी यतातिर बल्छी भन्थ्यौँ हामी, त्यो कटिया भन्थ्यौँ, अनि त्यो बल्छी चाहिँ एकचोटि मैले सम्झिन्छु छिट्टिएर आएर उसको निधारमा अल्झिएको, त्यो एउटा सम्झिन्छु, त्यो एउटा केही पलहरू सम्झिन्छु, अनि अलिकति पीडाले रोएको जस्तो पनि लाग्छ, होइन अनि त्यसपछि हामीले माछा चाहिँ त्यो दिनभरि माछा पोखरीमा गएर कुनै स्कुलबाट भागेर गयो, अनि माछा एउटा पोखरीमा बसेर दिनभरि माछा माग्यो, अनि माछालाई त्यो हाम्रो उता मलेखुतिर उनेर राख्छ नि, त्यसै गरी उनेर राख्यो दिनभरि, अब त्यो माछा घरमा ल्याउनु पनि डर लाग्ने थियो, दिनभरि माछा मार बसिस् भनेर घरमा गयो, अनि त्यसपछि के गर्ने भन्दाखेरि कहिलेकाहीँ उसैले लैजान्थ्यो, कहिलेकाहीँ हामीले फेरि पराल
चाहिँ थुपारेर अनि परालमा आगो बालेर पोलेर त्यहीँ खाएर सिद्ध्याउँथ्यो होइन। पाक्नु त त्यो के पाक्थ्यो स्वाद होला र है चाहिँ परालको आगोमा? त्यो माछा पोलेको तितो तितो है त्यो हजुर परालको गन्ध प्राणीको गन्ध त्यो मिसिएको त्यो स्वाद हुन्छ नि त्यो हजुर स्वाद मैले अहिलेसम्म बिर्सेको छैन। मलाई कहिलेकाहीँ त्यो त्यस्तरी खाना पाए पनि हुन्थ्यो नि भन्ने लाग्छ है। हजुर त्यो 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 स्मृतिसित छ। अनि उसित मेलाहरू घुम्न गइन्थ्यो त्यहाँ नेपाल नदीतिर जोगा गाउँको मेला भन्ने लाग्ने। अनि यी धेरै ठाउँमा गाउँ गाउँ हामी स्कुलबाट भाग्ने अनि त्यसपछि म उसका पुग्ने सलिम कहाँ पुग्ने अनि सलिम र म चाहिँ फेरि गाउँ गाउँतिर घुम्न निस्किने। त्यो मलाई टाइम 10 बजीदेखि 4 बजेको समय बिताउनु पर्थ्यो किनभने स्कुलबाट भाग्या छ अनि हजुर स्कुलबाट ठ्याक्कै सिद्धिएको टाइममा घर आउनु पर्थ्यो। अनि त्यो समय बिताउने क्रममा चाहिँ गाउँ गाउँ गइन्थ्यो। त्यो त्यो फाइदा के हो भने मैले त्यो गाउँलाई बुझ्न पाएँ, समाजलाई बुझ्न पाएँ, चरित्रहरू देख्न पाएँ अनि एकदमै क्लोजली त्यहाँको भाषा त्यहाँको संस्कृतिसित चाहिँ एकदमै डिपली भिज्न पाएँ, त्यसलाई फिल गर्न पाएँ होइन। हजुर त्यो त्यो चाहिँ मैले अहिलेसम्म पनि त्यो एउटा कच्चा पदार्थको रूपमा मेरो साहित्यमा आइरहेको हुन्छ। त्यसकारण म जहिले पनि बाल्यकालको सम्झना गर्दाखेरि मेरो सम्झनाबाट त्यो सलिम कहिले पनि अलग हुन सक्दैन। एउटा एउटा यस्तो एल्बमको पाना भित्र उत्र छ कि हरेक दोस्रो पाना पल्टाउँदाखेरि मेरो सलिमको अनुहार ठ्याक्कै ठ्याक्कै आउँछ होइन। त्यो हजुरलाई एउटा त्यो यो बाल्यकालको हजुर हजुरलाई यो नेपालगञ्जमा हुर्केर पनि अझ सजिलो भयो होला क्या? किनभने काठमाडौँमा चाहिँ म काठमाडौँमा हुर्केँ, हाम्रोमा चाहिँ अब धेरै हिन्दूहरू हुनुहुन्थ्यो होइन, अब केही मुस्लिम के अरे बुद्धिस्टहरू पनि हुनुहुन्थ्यो, तर त्योभन्दा बाहिरको कल्चरको हुँदैन थियो, सबैको आफ्नो आफ्नो आफ्नै कल्चर भए पनि तर लगभग दसैँ मनाउने तरिका अथवा तिहार मनाउँथ्यो एउटै हुन्थ्यो। नेपालगञ्ज भएकोले चाहिँ अरू कल्चरमा पनि तपाईँ एक्सपोज हुनुभयो होला है, त्यसले गर्दाखेरि अझ अहिले तपाईँले भने जस्तो र मटेरियल अझ भयो क्या? हो होइन एकदमै हो नि। अब जस्तै अब हाम्रो मधेस हामी गएर बसे हामीलाई हामीले पहाडिया समुदायका भयो होइन। हजुर अनि हाम्रा केही चाडबाडहरू त्यहाँ मधेसी समुदायसित पृथक पनि हुने भयो। जस्तै दसैँलाई हामी जुन ढङ्गले मनाउँथ्यौँ त्यो त्यहाँ त्यसरी त्यसरी मनाउँदै थियो। तर दशहरा भन्ने हुन्थ्यो, दशहरा हुँदाखेरि कस्तो हुन्थ्यो त्यो रामायणलाई चाहिँ 10 दिनसम्म चाहिँ एकदम नाटक गरेर देखाउने ए हिन्दीमा त्यहाँ चलन हुन्थ्यो। अब त्यो हामी चाहिँ हेरेर जान्थ्यौँ र लास्ट दिन चाहिँ मेला जस्तो लाग्थ्यो। दसैँको दिन चाहिँ टिकाको दिन चाहिँ विजयादशमीको दिन चाहिँ एउटा बाँके गाउँ भन्ने ठाउँमा ठुलो रावणको 50-60 फिट 80-90 फिटको चाहिँ पुतला बनाएर त्यहाँ चाहिँ एकछिन लडाइँ जस्तो भएको, राम लक्ष्मणले लडाइँ गरेर धनुषले हिर्काएको जस्तो गरेर अनि हनुमानहरूको त्यो क्रियाकलापहरू दिएर हनुमानले लङ्का जलाएको पुच्छरबाट ती नाटकहरू हुन्थ्यो र लास्टमा चाहिँ त्यो त्यो बाणमा तीरमा चाहिँ आगो बालेर अनि त्यो रावणलाई हिर्काइन्थ्यो र त्यो आगो लाग्थ्यो र त्यो भित्र पटकाहरू जुन राखेको हुन्थ्यो विस्फोट हुन्थ्यो। ए अनि त्यो दृश्यहरू त्यो त्यो हेर्न चाहिँ हामीलाई एकदमै मजा लाग्थ्यो, आनन्द लाग्थ्यो। त्यो एउटा बेग्लै संस्कृतिसित संस्कृतिको फ्युजन थियो भनौँ न। हजुर हजुर मैले आफूसित आफ्नो विरासतमा पाएको बुवा बुवा आमाले मधेसमा लगेको संस्कृतिलाई पनि भोगिरहेको छु र ती मधेसकै संस्कृति हिन्दू संस्कृतिलाई पनि भोगिरहेको छु। अनि त्यसपछि तपाईँको मुस्लिम समुदायका साथीहरू छन् होइन, तिनीहरूसितको चालचलनलाई पनि बुझिरहेको छु भन्दाखेरि मैले त्यो अवसर तपाईँले ठिक भन्नुभयो एउटा अवसर जस्तो भनौँ न, 3-4 वटा संस्कृतिलाई बुझ्ने देख्ने अवसर पनि थियो। अझ मेरो घर पछाडि त त्यतिखेर भर्खर भर्खर एउटा चर्च पनि थियो, ए त्यहाँ बेला बेलामा त्यो भजन आउँथ्यो। त्यहाँ मेरो महेश साथी थियो, त्यो साथी कहाँ छ थाहा छैन, उसित पनि केही उठबिस हुन्थ्यो। ऊ क्रिस्चियन रहेछ, ऊ चाहिँ त्यहाँबाट सानो क्रिस्चियन छ। त त्यतिखेर पहिला अहिले जस्तो ओपनली उनीहरू गर्न सक्दैन थिए, तर एउटा चर्च थियो, ठुलै एरियामा भएको चर्च थियो। त्यहाँ गएर भजन आइतबार या शनिबार यस्तो भजन हुने अनि हिन्दूहरूको चाडबाड भइरहेको बेलामा त्यहाँ पनि भजन भइरहने, त्यो एउटा सङ्गीत, त्यो एउटा फ्युजन, त्यो एउटा अडियो आवाज होइन, त्यो अर्केस्ट्रा, त्यो चिज मेरो दिमागमा अहिले पनि आइरहन्छ। त्यसकारण मधेसको बसाइ, मधेसको अनुभव मेरो जीवन पर्यन्त मेरो रगतमै नसामै त्यो एउटा बस बगेको छ जस्तो लाग्छ। त्यसकारण अहिले पनि म जब के लेख्न बस्छु मेरो पहिलो प्राथमिकता पहिलो सोच चाहिँ मधेस आउँछ। त्यहीँका हजुर पात्र आउँछन्, त्यहीँका समस्या आउँछन्, त्यहाँको दुःख आउँछ होइन। त्यही लेख्ने प्रयास गर्छु र यो बाल्यकाल तपाईँले भने जस्तै यो बाल्यकालको स्मृतिसित, किशोर अवस्थाको स्मृतिसित धेरै कुराहरू मेरा जोडिएका छन्। अनि भन्छन् पनि फेरि लेखकहरूले आफ्नो उमेर बाल्यकाल या किशोर किशोरा अवस्था जुन ठाउँमा बिताउँछ नि त्यो समय त्यो पिरियडले लेखकको जीवनमा 90% असर गर्छ अरे। ए हजुर धेरै कुराहरू त्यही कालखण्डैमै ऊ अल्झिरहेको हुन्छ अरे लाग्छ। अनि मलाई पनि कहिलेकाहीँ लाग्छ कि होइन म पनि त्यही समयमै अल्झिरहेको छु या अहिले त्यही समय त्यही वातावरण त्यही परिवेश नै म अल्झिरहेको छु। तिनै पात्रहरू कतै दिमागमा अल्झिरहन्छन् घुमिरहन्छन् होइन। म तिनीहरू ती पात्रका अरू अरू भर्जनका कथाहरू लेखिरहेको छु, अरू अरू संस्करणका कथाहरू लेखिरहेको छु जस्तो लाग्छ मलाई। त्यस कारण मधेस हजुर बाल्यकालसित जोडिएको मधेस अहिले पनि काठमाडौँमा पनि
मेरो ताजै छ। बैठकमा पनि मधेस, कोठामा पनि मधेस छ, मेरो बेडरुममा पनि मधेस छ, त्यसकारण मनमा मधेस बसेको छ र त्यो आनन्द लाग्छ, खुसी हजुर लाग्छ। मलाई एउटा हजुरलाई सोध्नु मन लाग्यो, जस्तै स्मृतिको कुरा गर्नुभयो होइन, सम्झनाको कुरा गर्नुभयो, त्यो र कल्पनाको कुरा क्या। जस्तै अस्ति अलिकति अगाडि मैले मेरो ड्याड मम्मसँग कुरा गर्दाखेरि मैले उहाँहरूको बिहाको फोटो देखेको थिएँ एउटा। त्यो फोटो चाहिँ हाम्रो, म चाहिँ चैनपुर हो, शङ्कासभा चैनपुरमा हाम्रो घर हो, तर म हुर्किनु चाहिँ काठमाडौँ हुर्के पनि, तर चैनपुरमा बिहा भएको अनि त्यहाँ बिहाको चाहिँ एउटा फोटो देखेको थिएँ। त्यो फोटो चाहिँ हाम्रो दुईवटा घर थियो, दुईवटा घरको मूल घर र अनि अगाडि एउटा घर थियो, अगाडिको घरबाट बारदलीबाट खिचेको, माथिको माथि एङ्गलबाट खिचेको एउटा फोटो थियो, त्यो चाहिँ देखेको थिएँ मैले। अनि त्यो यही कल्पना मैले यो गेस्टहरूसँग कुरा गर्ने क्रममा सबभन्दा पहिलो याद के छ भन्दा, मैले पनि सोच्दै गएँ क्या। सोच्दै जाँदाखेरि त मलाई त मेरो ड्याड ममको बिहा भनौँ न, मेरो बुवा र उहाँको बिहा चाहिँ झल्ल आयो। जन्ती लिएर आएर भित्राउनु खोजेको, माथि बसेर मैले हेरिरहेको, सबै एकदम फिल्म बगाए जस्तो सरर आयो। अनि मैले आफूलाई सोचेँ यो त सम्झना अथवा यो स्मृति त होइन, यो त कल्पना हो नि, तर कस्तो सम्झना जस्तै भएर आयो क्या, कल्पना जस्तै भयो। त्यो छुट्याउनु चाहिँ गाह्रो पर्छ जस्तो लाग्छ क्या। मेबी यो लेखकहरूलाई चाहिँ फाइदा हुन्छ होला त्यसले है। फाइदा कहिले काहीँ तपाईँले भने जस्तै केही कुराहरू हामी देखि अनुभूत फिलिङ गरिन्छ होइन, म पनि होइन, मलाई पनि त्यो समस्या हुन्छ कहिले काहीँ, केही कुरा मलाई होइन एउटा ठ्याक्कै विषय जस्तो आउँछ होइन, अनि त्यो विषय मैले मलाई कहिले आयो, मैले सपनामा देखेको हो कि साँच्चीकै भोगेको हो भन्ने कन्फ्युजन हुन्छ हेर्नुहोस्। कहिले काहीँ केही पात्रलाई भेट्दाखेरि होइन त्यसलाई त साँच्चै मैले भेटेको थिएँ कि मेरो कल्पना मात्रै हो भन्ने कुरा, त्यो एउटा त्यो कन्फ्युजन एउटा इल्युजन जस्तो चाहिँ हुन्छ, एकदमै हुन्छ होइन। लेखकहरू अलिक बढी, हामी बढी बढी सेन्टिमेन्ट हुन्छ नि, सेन्टिमेन्टल हुन्छ, अलिक बढी संवेदनासित खेल्ने। अब तपाईँ पनि त्यही लेखकसित इन्टरभ्यू लिनुहुन्छ, सृजनशील माध्यममा हुनुहुन्छ, क्रिएटिभ त्यो तपाईँको दिमागमा छ नि, त्यो क्रिएटिभिटीले त्यो संवेदनाले तपाईँलाई आमाको चाहिँ त्यो बिहाको दृश्यसँग कुरा आएको, त्यसकारण हामीलाई पनि त्यही हुन्छ कि कहिलेकाहीँ केही चिज देखियो, ठाउँ देख्यो भने, डकुमेन्ट्रीमा केही ठाउँ देख्यो भने त्यो ठाउँमा म पुगिरहेछु जस्तै फिल हुन्छ कि, ठ्याक्कै त्यहाँका ढुङ्गामा म यसरी टेकिरहेछु होइन, त्यहाँको यो ठाउँलाई टावरलाई यसरी हेरिरहेछु भने आफूले फिल हुन्छ, फिल ठ्याक्कै हुन्छ कि कहिलेकाहीँ। म भन्छु मलाई फेरि धेरै डकुमेन्ट्री हेर्दाखेरि मलाई विदेश नै तिनै पुग्यायो जस्तो हुन्छ, त्यसकारण भित मर्छ कि मेरो, धेरै विदेश जाने लालसा चाहिँ मेरो, त्यस कारण पनि धेरै ठाउँ त देखिसक्यो जस्तो लाग्छ मलाई। नियाग्रा फल्स चाहिँ पानी झरिरहेछ यस्तै त होला नि, कल्पना होला, पानी होला, त्यसका त्यो अलिअलि छिटा कतिवटा चिसो भएको अनुभव पनि हुन्छ है, आउँछ होला होइन, त्यहाँ आउँछ होला, ठ्याक्कै मान्छे कतै बसिरह होला, हेरिरह होला, इन्जोय गर्ला, मेरै छेउछाउमा छन् जस्तो, त्यो फिल फिल गरिन्छ कि, त्यही फिल गरेकै कारणले लेख्न सकिने हो नि त। मैले कसैको दुःखलाई लेख्छु भने त उसको दुःखलाई नजिकबाट फिल गरेको हो नि त, होइन मलाई त्यो लेख्दाखेरि खुसी, म हाँसिरहेको हुन्न नि, त्यो कुनै दृश्य दुःखका पीडाका दृश्य लेख्दाखेरि मेरो अनुहारमा हाँसो त हुँदैन, कतै न कतै त्यो मन मन अमिलो भइरहेको हुन्छ, पीडा भइरहेको हुन्छ, त्यसमा त्यो संवेदनाले चाहिँ मलाई लाग्छ हामीलाई त्यो तपाईँलाई बुवा आमाको बिहाको जन्तीको दृश्यमा पुर्याए जस्तै मलाई पनि हुन्छ, लेखकहरूलाई हुन्छ। यो सृजनात्मक विधामा लाग्ने क्रिएटिभ माइन्ड भएका मान्छेलाई यो समस्या, यो कहिलेकाहीँ समस्या पनि हुन्छ, हजुर, व्यवस्थापन यसलाई यसलाई व्यवस्थापन गर्न सकिएन भने समस्या हुन्छ, फेरि बोलाउने स्थिति पनि पुगिन्छ होइन, यसलाई म्यानेज गर्नुपर्छ, फेरि म्यानेज गर्न सक्नुपर्छ, यो इल्युजन को स्थितिले हामीलाई सजिलो पनि बनाउँछ होइन, अरूको सिम्प्याथी इम्प्याथी अरूका दुःखलाई बुझ्ने एउटा बानी पनि को निर्माण हुन्छ, त्यो लेखकलाई काम लाग्छ, मलाई त काम लागिरहेछ जस्तो लाग्छ, तर कहिलेकाहीँ समस्या हुन्छ, कोही मान्छेसित भेटेर मेरो फोनमा केही कुरा भयो, अनि साँच्चीकै कुरा भएको थियो, सपनामा कुरा भएको थियो होइन भन्ने, त्यो अलबल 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 हुन्छ होइन त्यो, तर यो एक किसिमको हाम्रो जीवनको हामीले फाइदा पनि हो होइन, तपाईँलाई जुन क्षण पाउ फिल गर्नुभयो नि, आनन्द आयो नि तपाईँको बुवा आमाको फिलको त्यो पलमा पुगेको जुन इन्जोय गर्नुभयो नि, त्यो पलको आनन्दलाई चाहिँ तपाईँले जुन अनुभूत गर्नुभयो त्यो म पनि गर्छु नि, त्यो त्यो अमूल्य छ जस्तो लाग्छ। हजुर, अब फेरि म हजुरलाई नेपालगञ्जतिरै लाग्छु, यो स्कुलबाट त भाग्ने क्रम त थियो, स्कुलको पाठ्यपुस्तकहरू अलिक कमै पढ्नुहुन्थ्यो होला, बाहिरको किताबहरू स्कुलको यो पाठ्यपुस्तक बाहेक त्यस्तो चाहिँ कतिको पढ्नुहुन्थ्यो? होइन त्यो कस्तो थियो भने असाध्यै पढिन्थ्यो, एउटा लाइब्रेरी थियो है त्यहाँ, तपाईँ एकदम जानुहुने एउटा मात्रै लाइब्रेरी थियो नेपालगञ्जमा त्यति, मेरो स्कुल जाँदा आउँदाखेरिको एउटा लाइब्रेरी थियो, लाइब्रेरीमा त फेरि त्यो त्यो विशेष गरी हिन्दी लिटरेचर या अङ्ग्रेजीको छ भने अनुवाद भएका, हिन्दीमा अनुवाद भएका किताबहरू चाहिँ प्रशस्त थियो, त्यो ठुलो लाइब्रेरी हो, अहिले पनि त्यो मलाई लाग्छ नेपालकै ठुलो लाइब्रेरी मध्येकै एक हो, त्यो मेरो स्कुल जाने बाटोमा पर्थ्यो त्यो चाहिँ, त्यो लाइब्रेरीमा त म अलिकति अलिकति सचेत भएपछि पल छिर्न थालेँ, कक्षा आठ नौ क्लास
मा पुगेदेखि बल्ल अलिअलि कविता जब लेख्न थालेँ अनि त्यो लाइब्रेरीमा छिर्ने मेरो क्रम सुरु भएको र त्यसले मलाई त्यो लाइब्रेरी मलाई एउटा बेग्लै संसारमा साहित्यको बेग्लै संसारमा अनुभूतिको बेग्लै संसारमा मलाई पुर्याएको हो। तर त्योभन्दा अगाडि पनि के छ भने जब 3-4 क्लासमा हामी पढ्दाखेरि साहित्यसित मेरो टाढा टाढाको साहित्य थिएन, साहित्यकार बन्छु या कथा लेख्छु भन्ने जुन कल्पनामा पनि थिएन। त्यतिखेर पनि के हुन्थ्यो भने एउटा टोल टोलमा सानो सानो लाइब्रेरी, कस्तो लाइब्रेरी भनेपछि त्यो कमिक्स बुकहरू भाडामा पाउने, 20 पैसा, 25 पैसा, 10 पैसा, 15 पैसा या 1 रुपियाँ यस्तोमा भाडामा पाउने, अनि पढ्यो, पढ किन्यो, भाडा घरमा लग्यो, भोलिपल्ट फिर्ता गर्यो। अनि त्यस्तो त्यो त्यो स्थिति पनि थियो स्थिति। त्यसले पनि निकै फाइदा हो, त्यसले दिमागलाई क्रिएटिभ बनायो मलाई जस्तो लाग्छ। किनभने त्यो चित्रकथाहरू कमिक्सहरू पढ्दाखेरि त्यो पात्रहरू कसरी निर्माण गरिन्छ, पात्रहरूले कसरी बोल्छन् भने एउटा त्यो कहिले हुन त त्यो कमिक्सहरूमा लार्जर देन लाइफ क्यारेक्टरहरू आए, तर ती करि त्यसलाई कसरी सोध्छन्, कसरी बनाउँछन्, उनीहरूको एक्सप्रेसन के हो भन्ने कुरा चाहिँ त्यो दिमागमा बस्दै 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 गयो। अनि बस्दै गएपछि त मलाई लाग्छ लेखक हुनलाई कतै न कतै त्यसले एउटा एक किसिमको मलाई सहयोग गरे जस्तो लाग्छ। अनि त्यसपछि जब पछि 8-9 पढ्ने स्थिति पुगेँ म, अनि त्यो स्कुल जाँदाखेरि ठ्याक्कै स्कुलकै बाटोमा चाहिँ रानी तलाउ भन्ने एरियामै एउटा लाइब्रेरी, महेन्द्र पुस्तकालय, अहिले पनि छ त्यो पुस्तकालय, यसपालि पनि जाँदा म फागुनमा जाँदाखेरि त्यहाँ पस्ने भएको छु। त्यहाँ मेरा गुरु पनि हुनुहुन्छ एकजना सचिदानन्द चौधरी सर, उहाँसित धेरै लामा कुराहरू गर्नु गर्नु छ मैले। अनि त्यसकारण त्यो लाइब्रेरीमा अपार भण्डार थियो, मैले भने नि फेरि त्यसले एउटा बेग्लै ज्ञानको एउटा अनुभूतिको एउटा बेग्लै संसार मलाई पुर्यायो। स्कुलको पाठ्य पुस्तकमा खासै ध्यान जाँदैन थियो, एउटा कमजोर कमजोर खालको एभरेज स्टुडेन्ट थिएँ, बल्ल बल्ल सेकेन्ड डिभिजन एसएलसी पास गरेको स्टुडेन्ट थिएँ। तर साहित्यको चेतना, चेत भन्ने कुराहरूलाई चाहिँ त्यतिखेर बलियो किसिमले मेरो दिमागमा स्थापित भइसकेको थियो। तपाईँ भन्नुहोस् न, त्यो ठ्याक्कै एसएलसी पास गर्ने बित्तिकै मेरो कथा चाहिँ नेपालको राष्ट्रिय स्तरको पत्रिका रूपरेखामा, मधुपर्कमा, गोर्खा पत्रमा जस्ट एसएलसी पास गर्न साथ मेरो छापिन थालेको हो। यो रेडियो नेपालमा यो कविता पठाउनेहरू त 8-9 क्लास हुँदाखेरि नै हुन्थ्यो नि हजुर? त्यो 7 क्लास, 8 क्लास, 9 क्लास हुँदाखेरि हो, त्यो बाल कार्यक्रमहरू पठाउँथ्यो पठाइन्थ्यो। अनि अरू राष्ट्रिय स्तरको पत्रमा साहित्यकारको रूपमा चाहिँ दरिन थालेको त 16-17 वर्षको उमेरदेखि नै हो। मेरो पहिलो कविता 16 वर्षको उमेरमा छापिएको, अनि त्यसपछि कथा 17 वर्षको उमेर हुँदाखेरि मेरो कथा काठमाडौँबाट निस्केको पत्रिका रूपरेखा त्यतिखेरको चर्चित पत्रिकामा छापिएको, त्यसपछि मधुपर्कमा मेरा कथाहरू छापिएका थिए, त्यही त्यही बेलादेखि छापिन थालेको। गोर्खा पत्रमा हाँसी व्यङ्ग पनि लेख्थेँ म, अनि त्यो पनि छापिन थालेको। अनि 21 वर्षको उमेर, 20-21 वर्षको हुँदाखेरि मेरो किताबै आइहाल्यो होइन। त्यस कारण त्यो त्यो जुन गति छ मलाई त्यो छिटो साहित्यमा स्थापित हुने, त्यो गतिको निर्माणमा त्यही स्कुलबाट भाग्नु र लाइब्रेरीमा छिर्नु, त्यो त्यो गति स्कुलबाट भाग्ने गति स्पिडले भागिन्थ्यो होइन, टिचरको आँखा त्यो लाइब्रेरीमा छिरिन्थ्यो। अनि त्यो त्यो अनुसार चाहिँ साहित्यमा आउने गति पनि अलिक छिटो भयो है, छिटै हो र त्यो मलाई लाग्छ मैले धेरै पछि एउटा लामो कालखण्ड साहित्यमा बिताएँ। धेरै 2-3 पुस्तालाई मैले आफ्नो वरिपरि नै देखिरहेको छु, मभन्दा अग्रज पुस्तालाई पनि भेट मैले भोग्न पाएँ, देख्न पाएँ, उनीहरूसँग सङ्गत गर्न पाएँ, र मभन्दा पछिल्लो पुस्तालाई पनि मैले अहिले चाहिँ देख्दैछु, भोग्दैछु, सङ्गत गर्दैछु भन्दाखेरि त्यो साहित्यमा छिटो आएको फल चाहिँ मैले त्यसरी पाएको छु। मैले एकदम मदन मणि माठ साहबसित चाहिँ एउटै कार्यक्रममा बसेर ड्रिङ्क्स पनि गरेको छु, आनन्द सिंहसित गीत गाएर बसेको पनि छु, सङ्गत गरेको छु होइन। ध्रुवचन्द्र त्यसपछि उहाँभन्दा जुनियर अर्को पुस्ता ध्रुवचन्द्र दाई, ध्रुवचन्द्र गौतम दाईसित चाहिँ कति लामो सङ्गत गरियो गरियो है, कति हिँडियो, कति बसियो, कति खाइयो। अनि मदनमणि के अरे विनोदमणि ऋषि मदनमणिको दाई, मदनमणिलाई दाई पनि दाई भन्ने, उहाँको छोरालाई पनि दाई भन्ने, त्यो स्थिति सङ्गत भर्खर काठमाडौँ आउँदाखेरि 19-20 वर्षको केटोले ती बुढापाकाहरूसितका लेखकहरूसित चाहिँ वरिष्ठ लेखकहरूसित सङ्गत गर्ने अवसर पाएँ मलाई। त्यो एउटा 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 त्यो हामी उसमा एउटा जोस चाहिँ थियो, गजबको जोस थियो कि त्यतिखेर। हजुर, साहित्य भनेको ठुलो चिज हो, साहित्यकार भन्नु ठुलो चिज हो, एउटा बेग्लै संसारमा बस्नु भने मान्छेलाई अरूलाई मान्छे त्यो अरू पेसामा लाग्ने त होइन, केही यस्तो सामान्य कुरा हो, साहित्यकार भन्नुको ठुलो कुरा हो भन्ने स्थिति चाहिँ त्यो दिमागमा मेरो बसेको थियो। त्यही कारणले पनि मैले जागिर खानुतिर लागेन, मैले मेरो दिमागमा होइन यो जागिर खानु हुन, फुल टाइम लेखक हुनुपर्छ भन्ने दिमागमा इस्टाब्लिस भयो। त्यसले दुःख पनि पायो हेर्नुहोस् है, दुःख पाएको होइन होइन, त्यतिखेर जागिर सागिर खायो भने पेन्सन सेन्सन पाएर एउटा अर्कै जिन्दगी त हुन्थ्यो होला,
तर म खुसी के छु भने मैले जीवनमा त्यो काम गरेँ, आफूले रोजेको काम गर्न पाएँ, आफूले हजुर सोचेको काम गर्न पाएँ, आफ्नो मर्जीको मालिक भइयो, आफूले भनेको बेलामा झोला उठाएर हिँड्न पनि पाइन्छ, होइन, घुम्न पाइन्छ, बस्न पाइन्छ, सङ्गत त्यो अनुसारको फराकिलो सङ्गतको त्यो एउटा फराकिलो आयाम छ, मित्रताहरूको एउटा ठुलो सर्कल निर्माण भएको छ, धेरै पुस्तासित सङ्गत गर्न पाएको छ, त्यसकारण त्यो साहित्य यो मेरो चाहिँ साहित्य अरू क्षेत्रमा नलागेको फल हो जस्तो मलाई लाग्छ, त्यसकारण त्यसलाई म पोजिटिभ नै लिन्छु र परिवारले पनि मलाई फेरि सपोर्ट हजुर गरेको छ एकदम, हजुर साहित्यकार भइस यसो पारिवारिक जिम्मेवार केही गरिनुस् भनेर कसैले गुनासो पनि गर्दैन, है, छोराहरू छन् उनीहरू पनि ह्याप्पी छन्, खुसी छन्, श्रीमती खुसी छ, परिवार खुसी छ, साथीभाइ खुसी छन्, त्यसकारण म पनि खुसी छु, ठिक छ, हजुर ठिक लाइनमा छ। अलिकति फेरि अगाडि लगे हजुरलाई, हजुरलाई याद छ कुनै किताब पढेर पहिलोचोटि रुनु भएको? होइन पक्कै पनि याद छ, मलाई लाग्छ त्यतिखेर पढ्ने भर्खरबाट सुरुवात गर्दाखेरि हामीले पढ्ने भनेको मुनामदन हजुर होइन बसाईहरू नै थिए जस्तो लाग्छ मलाई चाहिँ, होइन, र अझ पनि मलाई लाग्छ मुनामदन बसाईभन्दा अगाडि मैले हिन्दीकै केही पढेको छु जस्तो लाग्छ, हिन्दीकै कथाहरू पढेर फिल गरेको, होइन, अनि अलिक बाल साहित्य पनि हिन्दीमा हिन्दीका बाल साहित्य पनि आउँथे, होइन, चम्पक भन्ने पत्रिका, चन्दा मामा भन्ने पत्रिकाहरू आउँथे, तीमा बाल साहित्यहरू छापिन्थे, ती एकदमै बडा राम्रा कथाहरू हुन्थे, कहिले काहीँ त्यो मर्मस्पर्शी पनि हुन्थे, त्यहाँ त्यतिखेर पनि मलाई लाग्थ्यो एउटा इमोसन्समाथि कथाहरूले पुर्याउँथे जस्तो लाग्छ, तर अलिक सम्झिएको चाहिँ मलाई लाग्छ अलिक पढेर एकदमै दुखी भएको, अलिकति मन बटारिएको, अलिकति रुनो रुनो मन लागेको चाहिँ मलाई लाग्छ त्यो लक्ष्मीप्रसाद देवकोटाको मुनामदन हो, किनभने त्यतिखेर कोर्सहरूमा थियो, दिदीको कोर्सले पढ्नु भएको थियो होला, बुवाले पढ्नु भएको थियो होला, हाम्रो घरको सानो लाइब्रेरीमा, बुवाको लाइब्रेरीमा पनि त्यो किताब थियो, बसाईहरू त्यतिखेर त्यस्तो किताबहरू थिए, ती पढिन्छ, तिनीहरू ती इमोसन्स पनि थियो, त्यसमा फेरि दुःखका कथाहरू थिए, त्यसले छुन्थे पनि हामीलाई, अनि पछि ती मलाई लाग्छ त्यस्तै कुराहरूले नै स्पर्श गरेर मलाई बढी दुःखका कथाहरू लेख्ने, मान्छेका समस्याका कथाहरू लेख्ने तिर प्रेरित गर्यो कि जस्तो लाग्छ, किनभने ती कुराहरूलाई समाजमा ल्याउनु पर्छ भन्ने भावना मलाई त्यतिखेर आयो, होइन, लेखन भनेको निरुद्देश्य मात्रै हुँदैन, केही न केही उद्देश्य हुन्छ होला जस्तो मलाई लाग्छ, है, कहिले काहीँ फ्यान्टासी रमाइलोको लागि पनि लेख्नु, अरूलाई पनि खुसी पार्ने, आफू पनि खुसी हुने पनि एउटा धार छ फेरि साहित्यमा, होइन, इमेजिनेसनको प्रयोग गर्ने लेख्ने भन्ने त छ, तर पनि फेरि एउटा तपाईँ के किन लेख्नुहुन्छ भन्ने कुरा तपाईँ चुज गर्नु हुँदो रहेछ कि, तपाईँको प्राथमिकता निर्माण गर्नु हुँदो रहेछ, त्यो निर्माण तपाईँको समाजले, समाजको प्रतिको बुझाइले, तपाईँको सङ्गतले, तपाईँको अध्ययनले बन्दो रहेछ, त्यसकारण मैले मेरो समाजको बुझाइ, मेरो अध्ययन, मेरा साथीभाइ, मेरो सङ्गतले गर्दाखेरि मलाई के लेखन, लेखनको केही न केही प्रयोजन हुन्छ, त्यस कारण त्यो प्रयोजन हुन्छ भने तपाईँ कसैका समस्याका बारे लेख्नुहोस्, कसैका सुखका बारेमा लेख्नुहोस्, दुःखको बारे लेख्नुहुन्छ, त्यो कसैले कसैलाई तपाईँले दुःखप्रति जिम्मेवार हो है, सचेत हो, यहाँ समाजमा यस्ता पनि मान्छे छन्, यिनीहरूको दुःखलाई सधैँ यिनीहरूलाई दुखी राख्न सकिँदैन, यिनीहरूलाई पनि हामीले राजनीतिको मेन स्ट्रिममा ल्याउनु पर्यो, सुख यिनीहरूलाई पनि, आर्थिक स्थिति यिनीहरूको पनि मजबुत हुनु पर्यो, होइन, विकासको मूलधारमा यिनीहरूलाई पनि समेट्नु पर्यो, यिनीहरूको पहिचानको कुराहरू पनि आउनु पर्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यसरी उठाउनु मैले खोजेको छु, र त्यो चेत चाहिँ मलाई चाहिँ सानैदेखि बाल्यकालदेखि नै पढाएको, त्यो मलाई पलाएको हो, मेरा साथीहरू, मेरो साथी सलिम जस्ता साथीहरूले मलाई दिमागमा हालिदिए, लाइब्रेरीमा का अध्ययनले मलाई त्यो मेरो सोच निर्माण गरेका हो, गरेको जस्तो लाग्छ। त्यतिखेर हजुरको बुवासँग चाहिँ कस्तो सम्बन्ध थियो हजुर? बुवा त उसमा स्कुलमा हेडमास्टर हुनुहुन्थ्यो नि होइन? बुवासित अलि हामी, मेरो बुवासित सम्बन्ध एकदमै त्यतिखेर अलि रिजर्भ टाइपको हुनुहुन्थ्यो जस्तो लाग्छ, मेरो बुवासित एकदमै क्लोज, अहिलेको हामी जसरी बाउ छोरा हुन्छौँ त्यो त्यो आँट चाहिँ बुवासित खुलेर बोल्ने, खुलेर आफ्ना कुराहरू राख्ने, खुलेर प्रेमका या धोकाका कुराहरू गर्ने, होइन, अनि त्यो कुराहरू गर्न सक्दै हुन्थ्यो, जसरी अहिले मेरो छोराहरूसित जसरी म खुलेर कुरा गर्छु, उनीहरू मसित खुलेर कुरा गर्छन्, त्यो वातावरण चाहिँ हुँदैन थियो, एकदम रिजर्भ खालको हुने, अनि डिस्टेन्स एउटा मेन्टेन गर्नुपर्ने, अनि उहाँको एउटा छोराले यस्तो पढिदियोस्, यस्तो गरिदियोस् भन्ने खालको सोच थियो होला, छोरो पढेर डक्टर होस्, इन्जिनियर होस् भन्ने, अनि उहाँको सपनाहरूले हामीलाई अलिक बढी ठिस थियो, मलाई लाग्छ साइन्स, मैले एसएससी गरेपछि साइन्स पढेँ, त्यो साइन्स पढ्ने मेरो सपना थियो, त्यो बुवाको सपना थियो, त्यो सपनाले मलाई मेरो 2 वर्ष खेर गयो, एकदम पढ्नै सकिनँ, मैले बुझ्दै बुझिनँ, केही पनि बुझिँदैन, होइन, इन्ट्रेस्ट नै लाग्दैन, रोचक नै लाग्दैन, त्यो विज्ञानका सूत्रहरू
या व्यक्तिहरू मेरो मेरो क्षेत्रै होइन, यो मेरो बुझाइको क्षेत्रै होइन भन्ने हुन्थ्यो। अनि 2 वर्षपछि फेरि मैले सिफ्ट भएर कानुन पढ्न थालेको, कानुन अलिक बल्ल त्यसपछि बल्ल अलिकति आफूलाई चाहिँ अलि हल्का फिल गरेँ। कानुन चाहिँ तपाईँकै रोजाइ थियो? विशेष त्यसपछि मैले घरमा बुवासित सल्लाह नगरेर बुवालाई थाहा, घर परिवारलाई कसैलाई थाहा नै नदिएर डिपार्टमेन्ट चेन्ज गरेको हो मैले। अब यो त साह्रै हो, साइन्स पढ्न सक्दिनँ, मेरो त खेर जान्छ होइन भने 2 वर्ष यसै पनि खेर भयो। त्यतिखेर सेमेस्टर सिस्टम थियो, तपाईँको 6-7 महिनामा हुन्थ्यो, ढिलो पढाइ हुने के हुने त्यो आन्दोलन भइरहने, स्टुडेन्टको स्ट्रगल अनेक कुराहरू भइरहने। एउटा तपाईँको आइएससी पास गर्न या आइए पास गर्न 4 वर्ष लाग्थ्यो, त्यो समस्या थियो। त्यसकारण त्यो आधा पनि पुरा नहुँदै मेरो 2 वर्ष खेर गएपछि मैले चाहिँ रिएडमिसन गरेर लतेर लागेँ। त्यसले मलाई फाइदै भयो, सजिलै भयो मलाई, किनभने पढ्न अलिक फुकुलो विधामा आएँ जस्तो लाग्यो। मैले बुझ्ने, मैले आफूलाई कम्युनिकेट गर्न सक्ने विधामा आएँ हो। अनि त्यो बुवाको सपना लाई बोकेर हिँड्दाखेरिको एउटा पीडा हुन्छ, दुःख हुन्छ, अहिले पनि सम्झिन्छु। मेरो बुवाको सपना मैले डाक्टर बनाउने थियो होला, इन्जिनियर बनाउने थियो होला, त्यो पुरा गर्न सकेन। एउटा पीडा त हुन्छ कि सपना हेर्दा हेर्दै बुवा बित्नुभयो होला होइन, अनि त्यो एउटा गिल्टी चाहिँ फिल हुन्छ। अनि त्यो के भन्छ त्यतिखेर त्यो गिल्टी त्यो अहिले उहाँको फोन आए जस्तो छ, आउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ दिपेशो, दिपेशोमा हजुर फेरि आए हजुर खुलेर हामी एकअर्कासित कुरा गर्न सक्ने स्थिति भइदिएको भए बाउ छोराहरूलाई त्यो समस्या प्रब्लम आउँदै थियो होला जस्तो लाग्छ मलाई, तर त्यो भएन। अनि बुवाको आफ्नो आफ्नो रिजर्भेसन, मेरो आफ्नो रिजर्भेसन आयो, त्यति धेरै खुल्न पाइएन। खुलेको भए मलाई लाग्छ म बुवासित धेरै कुरा बुझ्थेँ होला, धेरै कुरा उहाँको स्ट्रगलहरूलाई बुझिन्थ्यो, उहाँको सङ्घर्षहरूलाई बुझिन्थ्यो, ती कुरालाई पनि म साहित्यमा लेख्न सक्थेँ, मलाई उपयोगी हुन्थ्यो जस्तो, मैले मिस गरेँ जस्तो कहिले फिल भइरहन्छ। त्यसकारण अहिले के लाग्छ भने मैले त्यो बाउ छोराको सम्बन्ध भन्ने कुरा चाहिँ यहीँ स्वाभाविक नर्मल, बाउ छोरा मात्र होइन, आमा आमा छोराको, आमा छोरीको, बाउ छोरीको, हाम्रो परिवारको जुन एकअर्कासितको एट्याचमेन्ट त्यो चाहिँ साह्रै बलियो हुनुपर्छ। विश्वासमा एकदम त्यो डर त्रास या बोझ हुनुहुँदैन, हामी आफ्नो सपनालाई पुरा गर्न सक्ने हुनुपर्छ, अरूको सपनाको बोझमा चाहिँ खिचिनु पर्यो भने चाहिँ मलाई लाग्छ हाम्रो व्यक्तित्वको समग्र विकास हुन सक्दैन जस्तो लाग्छ मलाई। मलाई चाहिँ त्यतिखेर अलिकति बुवाबाट होइन, तैँले तँलाई जे विषयमा पढ्न मन लाग्छ पढ भनिदिएको भए, अलिकति मेरो 2 वर्ष मैले अलिकति अगाडि अध्ययन गर्न पाउँथेँ, खुलेर अध्ययन गर्न पाउँथेँ, अनि केही लेखिरहेका कुराहरू छन् म सेयर गर्न पाउँथेँ। मेरो बुवाले मेरा धेरै कृतिहरू सायद पढ्न पाउनु भएन जस्तो लाग्छ मलाई होइन, तर उहाँको अनुहारमा पीडादेखि उहाँको सपना पुरा गरिदिए छटपटी, त्यो त्यो छटपटीले मलाई पनि कता कता पीडा चाहिँ विबोध हुन्छ। त्यसकारण त्यो हार्दिकता थियो, सम्बन्ध राम्रो थियो, तर डरको सम्बन्ध पनि थियो। बुवासित खुलेर बोल्नै मलाई डर लाग्थ्यो। एकचोटि म सम्झिन्छु स्कुल बुवाको सुरुमा, म कक्षा 7 सम्म बुवा जुन स्कुलमा हेडमास्टर त्यही स्कुलमा पढ्थेँ, अनि त्यो स्कुल जाँदाखेरि बिच बाटोमा चिप्लेटी खेल्ने ठाउँ जस्तो आउँथ्यो, एउटा चिप्लो ठाउँ आउँथ्यो र हामी स्टुडेन्टहरू एकचोटि त्यहाँ चढेर सबै एकचोटि तल चिप्लेटी खेलेर ओर्लेर स्कुलतिर लाग्थ्यौँ कि। अनि त्यो क्रममा म यसरी यसो चिप्लेटी खेलिरहेको बेलामा बुवालाई ठ्याक्कै बुवा कताबाट आइपुग्नु भयो, अनि बुवालाई देखेर मैले त्यो चिप्ले जम्मा मैले केही अपराध त गरेको थिइनँ, तर स्कुल जाँदाखेरि एउटा अग्लो ठाउँबाट चिप्लेटी खेलेर तल भुइँमा आएको थिएँ, अलिक फोहोर जिउमा पछाडि फोहोर लाग्यो होला है, माटो लाग्यो होला, म यसरी डराएँ कि मैले तिनै पट्टुमै पिसाब फेरेको मलाई सम्झना छ, यस्तो डर होइन त्यो मलाई लाग्छ 2-3 क्लासमा पढ्दाखेरिको कुरा हो। त्यो एउटा त्यो त्यो पिसाबको तातो त्यो त्यतिखेरको है पट्टुमा इजारमा के अरे पट्टुबाट बगेको पिसाबको तातो मलाई अहिले पनि फिल हुन्छ। त्यसकारण त्यत्रो डर थियो कि त्यो अनुशासनको डर होला, कठोर अनुशासन हुन्छ नि परिवारमा, अनि त्यस्तो चाहिँ हुनु हुँदैन। बाउ छोराको सम्बन्ध, आमा छोरीको सम्बन्ध, आमा छोरीको सम्बन्ध, छोरा बाउ छोरीको सम्बन्ध साह्रै सहज हुनुपर्छ, त्यसले जीवन सजिलो बनाउँछ र मान्छेलाई क्यारियरको चयनमा आफ्नो क्यारियरमा अगाडि बढ्नु पनि धेरै सहयोग हुन्छ जस्तो लाग्छ। हजुर पक्कै पनि, तर यो साहित्यमा भनिन्छ नि केही कुरा पनि खेर जाँदैन अरे, तपाईँले 2 वर्ष जुन चाहिँ पढ्नु भएर छोडेर पछि यता लमा आउनुभयो साइन्स छोडेर, त्यो पनि त अनुभव कुनै बेला लेख्दा काम लाग्छ होला नि। जाँदै कि कुनै साहित्यमा त तपाईँको तपाईँले अनुभूति अनुभूत गरेका केही पनि कुरा खेर जाँदैन, त्यसलाई चाहिँ हामीले त्यसरी लिने पोजिटिभली लिन सक्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ। मैले चाहिँ के भने
साइन्स पढ्दाखेरि म मेरो साथीहरू थिए होइन, साइन्स पढ्दाखेरि म केही समय पोलिटिक्समा पनि त्यहाँको स्टुडेन्ट पोलिटिक्समा पनि लागेँ होइन, अनि पोलिटिक्स लाग्दाखेरिका अनुभवहरू पनि छन् त्यहाँ है, त्यतिखेरका अनुभवहरू रमाइला रोचक कुराहरू सबै छन्। त्यतिखेरका साथीभाइ अहिले पनि भेट हुन्छन्, साइन्स पढेर अहिले इस्टाब्लिस भएका कोही कलेज पढाउँछन्, कोही कता छन्, तिनीहरूसित भेट पनि हुन्छ। उनीहरूले मेरो है त राम्रो प्रोफेसरमा छन् भने उनीहरू पनि दङ्ग पर्छन्, म पनि उनीहरू चाहिँ त पनि प्रोफेसर भइस भनेर चाहिँ खुसी हुन्छु। त्यस कारण लाइक एकदम भेराइटिज, मित्रताहरूको भेराइटिजको निर्माण चाहिँ भयो। कोही डाक्टर छन्, कोही इन्जिनियर छन्, कोही पढाउँछन्, कोही व्यापार पनि गर्छ। नेपाल एकजना मेरो साथी छ जुगल गुप्ता भन्ने, ऊ एकदम राम्रो स्टुडेन्ट थियो हामीसँगै एसएससी पास गरेको। ऊ व्यापार गरेर बस्छ, बेला बेलामा जान पाउँछ, उसको उन्नति देख्छु, प्रगति देख्छु, खुसी हुन्छु। सबै चाहिँ आफ्नो ठाउँमा इस्ट्याब्लिस छ र म पनि सानो त्यो ठाउँ एउटा ठाउँ बनाएर बसेको छु जस्तो लाग्छ। तर म जुन ठाउँमा छु त्योमा उनी मेरा साथीहरूले गर्व गर्छन् फेरि, त्यो नै खुसी मेरो लागि खुसी हुन्छ। त्यहाँ इन्टरभ्यू तेरो पढेँ, तेरो किताब पढेँ भन्छन्, मलाई चाहिँ एउटा धेरै ठुलो पाठकले, ठुल्ठुला पाठकले या गम्भीर पाठकले पढेको भन्दा कहिले मेरो साथीले पढेर पढेँ भनेर जुन रियाक्सन दिन्छ नि, त्यो मेरो लागि अमूल्य हुन्छ कि, एकदमै खुसी लाग्छ मलाई। त्यो खुसी चाहिँ बेला बेलामा पाइरहन्छु। हजुर, हजुरको काठमाडौँको यो सुरुवाती दिनको अलिकति सम्झिनु मन लाग्यो, सुरु सुरुमा अलिक गाह्रो भयो? होइन, निकै गाह्रो भयो नि काठमाडौँ। वास्तवमा म काठमाडौँ पढ्न भनेर त आएँ, तर त्यो आउनु जरुरी थिएन। मैले आइएल नेपाल जब गरेपछि पिएल गर्ने काठमाडौँबाट गर्छु भन्ने आएँ, अनि मेरो बुवासितको त्यहाँ विमति पनि थियो। पिएल पढ्ने सुविधा नेपाल पनि थियो र नेपाल पढाइ राम्रो मानिन्थ्यो, तर फेरि बिएल होइन म काठमाडौँ गएर पढ्छु भनेपछि बुवाले के भन्नु, ल ठिक छ नेपालमा हुने पढाइ सुविधा हुँदा हुँदै त काठमाडौँ जान्छ भने म त्यहाँ सपोर्ट गर्दिनँ, सुरुमा तलाई एडमिसन हुनलाई एक दुई महिनालाई खर्चलाई कुनै पैसा दिन्छु, त्यसपछि त स्ट्रगल गर, काम गर, केही गर, जे गर त त्यही गर्न जान लागेको हो, त्यसरी गर्नु थियो। मैले त्यही स्वीकार गरेको, होइन म त्यहाँ त आफै कमाउँछु, आफै गर्छु, काठमाडौँ आएपछि केही न केही कमाइ भइहाल्छ भन्ने सोच पनि त्यो दिन थियो होइन, ठुलो ठाउँ हो कतै कतै एडजस्ट भइहाल्छु भने। एक दुईजना साथी थिए अलिकति, मेरो एकजना साथी लोकेन्द्र शाह थियो, उसले बितिसक्यो, राम्रो कवि थियो, लाइक म हार्दिकसँग अहिले पनि तपाईँको इन्टरभ्यू मार्फत पनि उसलाई हार्दिक श्रद्धाञ्जली अर्पित गर्छु। म काठमाडौँमा इस्टाब्लिस हुनलाई उसको ठुलो भूमिका छ। ऊ नेपाल टेलिभिजनमा काम गर्थ्यो, भर्खरको यङ केटो थियो, हामीसँगै यहाँ पिएलमा एडमिसन भएका थियौँ, एकै क्लासमा पढ्थ्यो ऊ, त्यतिखेर नेपाल टेलिभिजनको चर्चित कार्यक्रम प्रस्तुता भइसकेको होइन, त्यतिखेर विजय कुमारको एउटा प्रोग्राममा पनि एउटा एङ्करिङ गर्थ्यो, समाचार पढ्ने अभिव्यक्ति भन्ने कार्यक्रम चलाउने उसले होइन, पछि मैले त्यो कार्यक्रम मैले पनि चलाएँ होइन, अनि एकदमै शक्तिशाली थियो, एकदमै ठुलो हस्तशिल्प युवा अवस्थामा नै उसले नेपाल यत्रो ठुलो उसको पिआर पब्लिक रिलेसन, उसलाई नचिन्ने काठमाडौँमा कुनै साहित्यकार कुनै ऊ थिएर, ठुला मान्छेदेखि साना मान्छेसम्म सबैसित उसको चिन्जान थिएन। उसले के भन्थ्यो, उसलाई काठमाडौँ आइज, त्यतिखेर भर्खर टेलिफिल्महरू निर्माण भएको छ, तँलाई भन्न थालेछ, तँलाई कलकत्ता लेखनमा रुचि पनि छ, म तँलाई साथ डाइरेक्टरहरू चिनाइदिन्छु अनि इस्टाब्लिस हुन सजिलो हुन्छ भन्दै थियो मलाई। अनि उसैको आड भरोसामा म काठमाडौँ आएँ, आएपछि अनि उसले केही निर्देशकहरू चिनाइदियो। भर्खर म 44-45 सालमा आएको र आएकै साल मैले टेलिभिजनको स्क्रिन प्ले, एउटा टेलिभिजनको स्क्रिन प्ले पाएको, त्यो उसकै कारणले हो। रमेश बुढा थियो त्यतिखेरका चर्चित निर्देशक थियो, नेपाल टेलिभिजनको भर्खर भर्खर एक दुई वर्ष भएको थियो टेलिभिजन थालेको, र मलाई टेलिभिजनको स्क्रिप्ट राइटिङ, फिल्म राइटिङमा इन्ट्रेस्ट पनि थियो। अनि त्यसपछि ठ्याक्कै भयो, एकदमै राम्रो लेखिएछ, राम्रो भयो, त्यतिखेर एकदम हिट हो। त्यतिखेर नेपालमा त्यही नेपाल टेलिभिजन मात्रै आउँथ्यो, दूरदर्शन फाटाफुट्टा आउने, अनि कुनै सिरियल आयो भने हप्तामा एकचोटि आउँदाखेरि त्यो एकदमै हिट हुन्थ्यो, एकदमै चिन्थे, पर्खेर हेर्थ्यो नि, काठमाडौँको रोडहरू सबै खाली हुन्थे, नाम आउँदाखेरि पनि हिट भइन्थ्यो त्यतिखेर। अनि अनुहार कतै देखियो भने त त्यो बसमा हिँड्नै नसक्ने लाज लाग्थ्यो, टेलिभिजनमा अनुहार आएको छ, बसमा साझा बसमा हिँड्नु परेको छ जस्तो फिल हुन्थ्यो कि होइन, त्यस्तो त्यसरी त्यसरी हिट चर्चित भइन्थ्यो। अनि त्यो चर्चा पनि देखायो, अनि त्यसले अलिकति इकोनोमिक कन्ट्रोललाई पनि भर्थेको भयो कि, काठमाडौँ टिक्नलाई पनि सजिलो भयो, पैसा आउन थाल्यो अलिकति, अनि पढ्यो, खर्च गर्यो, सङ्गति अनुसारको बचत केही हुँदैन थियो, तर के भन्थ्यो मोज मजा गरेँ, साथीभाइसित घुम्ने खाने पिउने त्यो क्रमलाई चाहिँ एकदम इजी लाइफ चाहिँ बिताइयो त्यतिखेर। मैले एकदम काठमाडौँमा त्यो किसिमको आर्थिक अभाव, एकदमै चरम आर्थिक अभाव भोगेर दुःख पाएको होइन, तर कुरो के भने दुःख चाहिँ के हो भने अलिक खुलेर बस्न पाइ, कतै ठुलो अलिक डेरामा बस्न
एउटा सानो कोठामा खुम्चेर बस्नु पर्यो, कहिलेकाहीँ कुनै छिडीको डेरा लिएर बस्नु पर्यो होइन, उधार कुनै पसलमा उधारो खानु पर्थ्यो, एउटा मेची भोजनालय थियो अनि उधारो खाए 3-4 महिनासम्म उधारो तिर्न सकिँदैन थियो, भागी भागी हिँड्ने थियो मेची आमा भन्ने सीताहरी भागी भागी हिँड्थ्यौँ, अनि त्यस्तो स्थिति त्यस्ता पलहरू त हुन्थ्यो, अनि पैसा कुनै बेला झट्ट पैसा आयो फेरि तिर्यो, अनि त्यो असहजता बिचको चाहिँ सहजता खोज्ने ती दिनहरू थिए। अहिले पनि सम्झिन्छु मैले यारमा त्यो लोकेन्द्रसितको संस्मरण लेखेको पनि छु मैले, त्यसकारण त्यो अनि अर्को राम्रो के भने त्यो सङ्गत हो धेरै, त्यसपछि त्यो ध्रुवदाई जस्तो ध्रुवचन्द्र गौतमसित, मदनमणि दीक्षितसित, विनोद दीक्षित, नगेन्द्रराज शर्मासित, रोचक घिमिरे जस्ता दाईहरूसित, दाई पुस्ताका सित, नकुल सिल्वा जस्ता मेरो साथी पछि सुसाइड गरेर मरेको उहाँ, ललिचन्द्र रावल पछि विमल निवास, श्यामल जस्ता दाई पुस्ताहरू सबैसित एकदमै ठुलो सङ्गत गर्ने अवसर मिल्यो मिल्यो। साहित्यमा मैले के लेख्नु हुन्छ के लेख्नु हुँदैन भन्ने कुराहरू सिकाउनु पनि भयो साथी उहाँहरूले, त्यो गाइडेन्स पनि पाएँ मैले, अनि ती सङ्घर्ष गर्दा दुःख गर्दा गर्दै मैले सिक्ने अवसर पनि पाएँ, त्यो अवसरको रूपमा मैले ती असहजता जुन जुन भोगे तीलाई चाहिँ मैले अवसर केही सिकाइ सिक्ने अवसरको रूपमा मैले बुझेको छु। हजुर, यो सिक्ने क्रममा मलाई एउटा सोध्नु मन लागेको, त्यतिखेर यो स्क्रिन प्ले लेख्ने अथवा स्क्रिन राइटिङ लेख्ने, टेलिभिजनको लागि लेख्ने, त्यस्तो स्कुलहरू त कहीँ पनि केही पनि थिएन, कसरी सिक्नुभयो त्यो लेख्नको लागि नेपाल टेलिभिजनमा जुन चाहिँ सुरु गर्नुभयो नि, त्यो त गाह्रो थियो होला नि त्यतिखेर होइन? गाह्रो नै थियो, गाह्रो विधा हो, त्यो स्क्रिन प्ले लेख्ने मान्छे हुँदैन त्यतिखेर, अलिअलि ब्रजेश खनाल इस्टाब्लिस थियो, अविनाश श्रेष्ठ त्यतिखेर भर्खर भर्खर आउनु भएको थियो, उहाँले पनि त्यो नाटकको अनुभव थियो उहाँले, अनि त्यो नाटकको अनुभवलाई उहाँले प्रयोग गरेर स्क्रिन प्ले लेख्नुहुन्थ्यो। मैले कुनै थिएन, मलाई सिनेमा हेर्ने स्कुलबाट बाल्यकालदेखि नै स्कुलबाट भागेर सिनेमा हेर्ने गर्ने त्यो रहर थियो, त्यो त्यही क्रममा भागेर बम्बई पनि पुगेको तपाईँलाई थाहा छ, भेट्नलाई भेट्ने त्यो घामगिरी सिंहे घामगिरी उपन्यास मैले आफ्नै त्यो कथा जस्तो भनौँ न, लगभग 70 वर्ष मेरो आफ्नै कथा हो होइन, आफ्नै भोगाइ हो, त्यो लेखेँ, त्यो एउटा रहर सिनेमासित जोडिने जुन रहर थियो नि, त्यो रहरले नै हो मलाई वास्तवमा स्क्रिन प्लेतिर तानेको। अनि त्यतिखेर एउटा हंस भन्ने पत्रिका आउँथ्यो हिन्दीमा, अङ्ग्रेजीको त्यति राम्रो त्यो त्यो पहुँच पनि थिएन, के पाउँछ भन्ने पनि थाहा थिएन, स्क्रिन प्लेका किताब हुन्छन् भन्ने पनि थाहा थिएन, अनि तिन त्योमा चाहिँ गुलजारले अनि एउटा बासु चटर्जी, बासु भट्टाचार्य, बासु चटर्जी भन्नेले लेखेका टेलिफिल्मका स्क्रिप्टहरू छापिन्थ्यो कथाको जस्तो लाग्थ्यो स्क्रिप्ट, अनि त्यो पढेपछि यतिको त म पनि लेख्न सक्छु, स्क्रिन प्लेलाई के अरे सिनहरूलाई यसरी डिभाइड गर्ने, अनि टेक्निकल टर्म्सहरू यी रहेछन्, मोटामोटी टर्म्सहरू यी रहेछन् भन्ने कुरा चाहिँ बुझ्यो, भन्दै तपाईँले भने अघि कुरा भएको थियो नि, तपाईँले चाहिँ अनुभूतिको तीव्रता हुन्छ, तपाईँले चाहिँ फोटो हेरेर तपाईँ बुवा आमाको बिहाको कल्पना गर्नुभयो नि, त्यस्तै मलाई कुनै एउटा सानो शब्द भेटेर, सानो दृश्य सूत्र एउटा भेटेर भेटेपछि मैले यतिको त यसो गर्न सकिने रहेछ भन्ने कुरा एउटा कल्पना गरियो, त्यो कल्पना काम लाग्यो, सक्सेस भयो होइन। अनि दोस्रो कुरा के थियो, त्यतिखेरसम्म पनि मैले कथाहरू लेखिसकेको थिएँ, कथा कविताहरू लेखेँ, त्यो कथा लेख्दाखेरि पनि त मैले हामीले क्यारेक्टरहरू निर्माण गर्नुपर्छ, क्यारेक्टरलाई इस्टाब्लिस गर्नुपर्छ, कसरी बलियो गरी क्यारेक्टरलाई इस्टाब्लिस गर्ने, पात्रहरूले कसरी स्वाभाविक ढङ्गले बोल्छन् भन्ने कुराहरू त कथामा पनि प्रयोग गरिसकिन्छ, तर कथामा सोलोडोलो एउटा दृश्य होला, दुईवटा दृश्य होला, तिनवटा दृश्य होला, तर टेलिफिल्ममा त एउटा दृश्य दुईवटाले पुग्दैन, धेरै दृश्यहरू चाहिन्छन्, अनि ती एउटा कथालाई कसरी दृश्यहरूमा विभाजित गर्ने कुरा चाहिँ मैले खाटोफुटो 2-4 जनाका त्यो अग्रजहरू हिन्दीका केही पढेर सिकेँ, र मुख्य अरज सिकेको त म आफ्नो लेखनबाटै सिकेको, आफूले जुन कथा निर्माण गर्थे, कसरी चरित्र निर्माण गर्थे, त्यसलाई मैले स्क्रिन प्लेमा प्रयोग गरेँ। म अहिले पनि तपाईँको दिपेशजी म लेख्दाखेरि म पिक्टोरियल चित्रात्मक प्रभाव चाहिँ मेरो लेखनमा आओस् भन्ने चाहन्छु, पाठकले पढ्दाखेरि सिनेमा जस्ता दृश्यहरू जस्तो फिल गरोस् भन्ने गर, अनि मलाई कहिलेकाहीँ आरोप पनि लाग्छ अलिक फिल्मी टाइपको लेख्छ भन्छ पनि भन्छन् कतिले, तर मैले त्यो फिल्म टाइप मैले जान लेखेको, किनभने मैले त्यसलाई त्यो टुल्सलाई मैले लेखनमा प्रयोग गरेँ, त्यसले राम्रै गर्छ, पाठकको दिमागमा राम्रै इम्प्याक्ट पार्छ भने त्यो त्यो फिल्मी शैलीलाई, फिल्मी टेक्निकलाई पनि हामी युज गर्न सक्छौँ लाग्छ। पटकथा लेखन चाहिँ हाइली क्रिएटिभ, एकदमै त्यो उपन्यास कथामा युज गर्न सकिने टुल्स हो जस्तो लाग्छ मलाई। एउटा कुरा हजुरलाई मैले कुरा रोकिहालेँ, ठ्याक्कै यही कुरामा मलाई सोध्नु मन लाग्यो, जस्तो तपाईँले उपन्यास लेख्नुहुन्छ भने कुनै दृश्य चाहिँ एकदमै एक्सप्लेन गर्नुहुन्छ नि त्यो दृश्यलाई, हुन्छ नि कि ताकि पढ्ने मान्छेलाई चाहिँ त्यो प्रष्ट चित्र आओस्,
होइन जस्तै अहिले मेरो बारेमा लेख्नु पऱ्यो भने मैले टो यस्तो ब्राउन कलरको लेदरको टोपी लगाइरहेको छु, अगाडि माइक्रोफोन छ, साइडमा पानीको बोतल छ, चेक परेको कालोमा चेक परेको सर्ट लगाइरहेको छ, हात चलाएर बोलिरहेको छ भनेर मजाले बयान गरेर लेखिन्छ नि होइन। तर पटकथामा त्यतिकै बयान गर्नुपर्छ कि डिरेक्टरलाई छोडिदिनुहुन्छ त्यो? पटकथामा केही कुरा चाहिँ बेसिक कुराहरू चाहिँ बयान गरिदिनु पनि पर्छ, लेख्नु पनि पर्छ, किनभने फेरि त्यो डाइरेक्टरलाई गाइड गर्ने कुरा हो नि त फेरि, होइन, उसले यसरी बोलिरहेछ, उसले यसो गरिरहेछ, पानी यसरी खाइरहेछ, यसरी आत्तिएर बोलिरहेछ, होइन, उसको यस्तो ठाउँमा बसिरहेछ, दिउँसो हो कि राति हो, अनि इन्डोर हो कि आउटडोर हो, कोठामा बेडमा बसेको छ कि उठेको छ, उसको मुड के छ भन्ने कुरा, यी सबै कुरा सङ्केतमा भए पनि लेखिदिनु चाहिँ पर्छ, लेख्नु लेखिन्छ त्यो चाहिँ, होइन, त्यसले चाहिँ एउटा त्यो डाइरेक्टरलाई एउटा गाइड सजिलो बनाउँछ त्यो। ठ्याक्कै बुझ्छ उसले, यस्तो मुडमा यस्तो रहेछ, अब लाइट त्यसपछि भित्र बसेको भने बाहिर झ्यालबाट आइरहेको लाइट उसको अनुहारको कुन हिस्सामा पर्छ, कति लाइट देखाउने, त्यो त्यो लाइटले उसको कसरी मुड निर्माण गर्ने भन्ने कुरा, जुन क्रिएटिभ पार्ट त्यसपछि टेक्निकल र क्रिएटिभ पार्ट चाहिँ उसले त्यो निर्माण गर्ने मौका पाउँछ त्यो। त्यस कारण स्क्रिन प्ले भनेको त्यो डाइरेक्टरलाई पनि निर्देशित गर्ने एउटा कुरा हो जस्तो लाग्छ मलाई, होइन, अनि त्यो त्यो एउटा रमाइलो संस्मरण छ। मैले धेरै स्क्रिन प्लेहरू लेखियो, लगभग 2500-3000 एपिसोडहरू चाहिँ मैले लेखेको छु, एउटा सिरियल 980 एपिसोडको मैले सिरियल लेखेको छु, त्यस कारण त्यो एउटा व्यापक अनुभव चाहिँ मेरो जीवनमा त्यो छ, तर त्यो अनुभवलाई मैले साहित्यमा पनि प्रयोग गरेको छु, साहित्यको अनुभव मैले स्क्रिन प्लेमा पनि प्रयोग गरेको छु, त्यस कारण मैले मलाई चाहिँ एकदम दुईतिरैबाट फाइदा लिएको छु। मलाई अर्को एउटा सोध्नु मलाई, जस्तै क्यारेक्टर क्रिएट गर्दाखेरि, जस्तै रियल क्यारेक्टर तपाईँले फिक्सन नन फिक्सन दुइटै लेख्नु भएको छ, अघि हामीले अब यारको कुरा संस्मरण होइन, अब जस्तै सलिमकै कुरा गर्दाखेरि सलिम त रियल क्यारेक्टर हो नि, तर तपाईँले कति चाहिँ अब फिक्सनल क्यारेक्टर पनि बनाउनु भएको होला, त्यो फिक्सनल क्यारेक्टर र रियल क्यारेक्टरमा फरक के हुन्छ? होइन, यसो हुन्छ, कस्तो फरक भन्नाले के हुन्छ भने केही कुराहरू हामीले थपथाप गरेर पाउँछौँ, त्यसलाई चाहिँ अलिकति सलिमले सबै काम नगरेको होला जीवनमा या मैले देखेको, तर मैले त्यसलाई चाहिँ त्यो उसको उसको क्यारेक्टरको बेसिक केही गुणहरूलाई समातेर अनि मैले अरू दृश्यहरूमा पनि उसलाई प्रयोग गर्न पाउँछु, त्यो चाहिँ फिक्सनमा मैले जस्तै संस्मरण सलिम भन्ने संस्मरणमा मैले लेखेको, संस्मरणमा मैले केही बनावटी कुरा लेखेको छैन, सलिम जस्तो हो त्यस्तै उसलाई व्यक्त गरेको छु, तर सलिम भन्ने मेरो एउटा कथा पनि छ धेरै, अनि त्यसमा केही अलिअलि फिक्सनको पार्ट पनि छ, त्यसमा संस्मरण छ, म्याक्सिमम् संस्मरण छ, तर अलिकति फिक्सनको पार्ट चाहिँ राखेपछि त्यो चाहिँ पठनीय बनाउने क्रममा अलिकति इमेजिनेसन, म हुँदा मेरो दृश्यको अगाडि त उसले सलिमले यो यो घटना काम गर्यो, त्यो मैले देख्न पाएँ, मैले लेख्न सजिलो, तर म नहुँदा पनि उसले केही काम गर्यो होला, घरमा गएर आमासित बोल्यो होला, दाजुभाइसित घर घराइसी केही समस्याका कुराहरू भयो होला, आर्थिक अभावका केही कुरा भयो होला, आमाले केही गुनासो गरियो होला, छोरा तैँले पैसा त्यति मेहनत गर्दैनस् काम गर्दैन, यस्ता कुराहरू भयो होला नि त घर व्यवहारमा, यी चाहिँ फेरि इमेजिनेसन गर्ने हो, तर त्यो इमेजिनेसनको आधार फेरि त्यो त्यतिकै फुक्काफाल भएर गर्ने होइन, उसको बेसिक जुन समस्या छ, क्यारेक्टर छ, उसको जुन स्वभाव छ, नेचर छ, त्यसलाई समातेर त्यसको परिधिमा रहेर त्यसको वरिपरिमा रहेर हामीले आफ्नो इमेजिनेसनको प्रयोग गर्ने, होइन भने फेरि चाहिँ आफ्नो एउटा रियल क्यारेक्टरलाई जब फिक्सनल क्यारेक्टरमा रूपान्तरित गरिन्छ, उसलाई जथाभावी प्रयोग गर्न थाल्यो भने एक किसिमको लेखकले गरेको अपराध पनि हुन्छ, त्यस्तो अपराध चाहिँ लेखकले गर्नु हुँदैन, त्यस कारण लेखकले लिने लिबर्टी छ, स्वतन्त्रता छ, तर स्वतन्त्रताको पनि आफ्नो सीमा हुन्छ, त्यसमा चाहिँ त्यो सीमा कतिसम्म म स्वतन्त्र छु र त्यो स्वतन्त्रताको सीमा कहाँनिरबाट चाहिँ अन्त्य हुन्छ भन्ने कुरा चाहिँ लेखकले बुझ्नुपर्छ, त्यस्तो चिजहरूमा चाहिँ जब तपाईँ फिक्सन जीवनमा देखेका बुझेका पात्रलाई फिक्सनमा ल्याउनुहुन्छ, यथात्मकका कुराहरूलाई फिक्सनमा रूपान्तरित गर्नुहुन्छ भने तपाईँले आफ्नो स्वतन्त्रतालाई पनि बुझ्नुपर्छ, लिमिटेसनलाई पनि, सीमालाई पनि बुझ्नुपर्छ। यसो भन्नु मिल्छ दाइ, फिक्सनल क्यारेक्टरको चाहिँ तपाईँले आफै क्रिएट गरेको क्यारेक्टरको चाहिँ दिमागभित्र उसले के सोचिरहेको छ एज अ लेखक तपाईँलाई थाहा हुन्छ, तर रियल क्यारेक्टर छ भने उसले दिमागभित्र के सोचिरहेको छ त्यो चाहिँ थाहा हुँदैन? हुँदैन, दिमागभित्र के सोचिरहेछ भने त हामी कसै पनि हुँदैन, अनुमान हो, साहित्य भनेको एक किसिमको अनुमान नै होइन, साहित्यमा मैले कतिपय महिला पात्रहरू ल्याउँछु, महिलाहरूले कुरा अनि उसका उनीहरूका समस्या कुरा हुन्छ, त्यो चाहिँ अनुमान त हो नि, त्यस कारण सिम्प्याथी र इम्प्याथी एउटा
सहानुभूति र समानुभूति भन्ने हामी सहानुभूति भन्दा समानुभूति हुने समानुभूत हुने प्रयत्न गर्ने हो होइन। तपाईँलाई कुरा के लेख्छ भने तपाईँको फिलिङ्स यो होला भनेर त्यो तपाईँको अनुभूतिको नजिक नजिक कुनै प्रयास हो, ठ्याक्कै त्यही गर्न सकिँदैन फेरि होइन। त्यस कारण त्यो एउटा साहित्य भनेको अनुमान नै हो होइन, कि त तपाईँ होइन भने त अरू आफ्नै आत्मकथा लेख्नु पर्यो, आफ्नै कुरा मात्रै लेख्नु पर्यो अनुमान फ्याक्टमा आधारित भएर। जब फिक्सनमा आउनुभयो भने तपाईँले केही अनुमानहरू गर्नुपर्ने हुन्छ, त्यसै भनिहालेँ नि मैले, तर अनुमानको पनि सीमा हुन्छ फेरि त्यसको हुन्छ अनुमान। हजुरले यो क्यारेक्टर क्रिएट गर्दाखेरि जस्तै हामी पाठकले नदेखेको कुराहरू पनि त तपाईँकोले चाहिँ बनाउनु भएको हुन्छ होला नि, जस्तै एउटा क्यारेक्टर छ तराईको, तपाईँको धेरै क्यारेक्टरहरू छ होइन, अलिकति अनायकहरूको कथा हुन्छ तपाईँकोमा, त्यो क्यारेक्टर क्रिएट गर्दाखेरि ऊ कसरी हुर्किएको थियो, उसको बाजेले के गर्थ्यो, बाउले के गर्थ्यो, बाउ र आमा झगडा कतिको गर्थ्यो, रक्सी खाएर आएर आमालाई कुट्दै कुट्दैनथ्यो, अब एकदम मैले एक्जाम्पलको लागि भन्दा त्यो सबै कुराले गरेरै त्यो क्यारेक्टर क्रिएट हुन्छ, त्यो क्यारेक्टरले गर्ने हरेक बानी बेहोरा त त्यही अनुसार फरक हुँदै जान्छ नि होइन, उसको हुर्काईले उसको समाजले त्यो सबै हामीले नदेखे पनि पढे पनि पाठकहरूले तपाईँले चाहिँ त्यो सोच्नुहुन्छ होला है, त्यो चाहिँ बनाउनु भएको एकदम हो। त्यो कस्तो हुन्छ भने फेरि एउटा तपाईँको जब म एउटा क्यारेक्टरलाई लिन्छु भने हजुर त्यो क्यारेक्टर समाजमा कहाँ कहाँ छ, को को होला त्यस्तो, उसको अनुहार को जस्तो छ होला भन्ने कुरा त्यो फिल अनुभव खोज्छु नि त म फेरि होइन। अनि मेरो मैले केही रिसर्चहरू आफ्नो दिमागमा रिसर्च गर्छु, आफ्नो स्मृतिमा भएका केही क्यारेक्टरहरूलाई खोज्छु र उसको अनुहार म आफ्नो चरित्रलाई दिन्छु, उसको आनी बानी मेरो स्मृतिमा भएको कुनै पात्रहरूको आनी बानी म मैले किताबमा लेख्न खोजिरहेको पात्रलाई दिन्छु। अनि फेरि के हुन्छ भने फेरि एउटै पात्रमा धेरै किसिमका पात्रहरूलाई मिक्स पनि हुन्छ, मैले देखेका धेरै किसिमको समाजका चरित्रहरू एउटा क्यारेक्टरमा मर्ज पनि हुनसक्छ। जस्तै इलैया लुको लु भन्ने क्यारेक्टरमा इलैया नायक नायक छ मुख्य पात्र, तर इलैयाका जुन घटना छैन, समाजका धेरै व्यक्तिको एउटा एउटा चित्र कसैसित उसको आनी बानी लियो, कसैसित मैले बोल्ने कुरा लिएँ, कसैको घटनालाई ल्याएँ होइन, अनि कसैको बाबुआमाको अरू अर्को नै बाबुआमा थियो, बाबुआमाको घटना अर्कै थियो होला, तिनलाई फेरि इलैयाको बाबुआमाको बनायो भनेपछि हामी एउटा जोडजाड गर्ने, एउटा एक किसिमको सम्पादन गर्ने, कलेक्सन गर्ने होइन, त्यो एउटा त्यो एउटा त्यो पनि त्यो प्रक्रिया पनि हो लेखन भनेको कुरा चाहिँ। तपाईँको सोलो डोलमा तपाईँको एउटा क्यारेक्टर लेख्नुभयो भने त्यो मेरो इलैया छ भने इलैयाले जीवनमा सबै कुरा त्यही भोगिरहेछ, लुमा भएको जस्तो होइन, त्यो इलैयाले नभोगेर अरूले भोगेको पनि क्यारेक्टर कुराहरू हुनसक्छ, मैले त्यसलाई इलैयाले भोगेको जस्तो बनाएँ, सबैले गर्ने नै त्यही हो लेखकमा, किनभने एउटा क्यारेक्टरको आत्म इलैयाको आत्मकथा लेखेको त होइन, मैले लुमा समाजको कुराहरू लेखेको हो, इलैया मार्फत मैले अरू समाजको समाजका दुःख सुख समस्याका कुराहरू लेखेको भनेपछि एउटै इलैयामा धेरै पात्रहरू मर्ज हुन सक्छन्, या एउटै पात्रलाई पनि हामी फेरि डिभाइड गर्न पनि सक्छौँ, एउटै पात्रलाई पनि अरू अरू चिजहरूमा हामी फिजाएर पनि व्यक्त गर्न सक्छौँ होइन। एउटा बानीलाई एउटा क्यारेक्टरमा राखिदिने, एउटा उसको अर्को बानीलाई अर्को क्यारेक्टरमा राखिने त्यो पनि गर्न सकिन्छ। त्यस कारण लेखन भनेको चरित्र निर्माण भनेको कहिलेकाहीँ धेरै चरित्रहरूलाई एक ठाउँमा ल्याउने प्रक्रिया पनि हो, कहिलेकाहीँ हजुर फेरि अलिकति ऊ भएको थियो आयो म अब यही यो लेखनकै क्रममा हजुरको पहिलो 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 जुन चाहिँ उपन्यासहरू थियो पहिला पहिला निस्केको यो नाङ्गो मान्छेको डायरी भयो त्यो एकदमै गरिब मान्छेको थियो हजुर त्यसपछि विक्रमादित्य एउटा सुन कथा होइन यो यो हजुर यो यो चाहिँ अलिकति फ्यान्टासी बेस्ड अलिकति हुन्छ नि त्यस्तो खालको थियो क्या जस्तै विक्रमादित्यकोमा चाहिँ विश्व नै एउटा शरणार्थी शिविर भयो भन्ने त्यस्तो खालको अलिकति त्यस्तो सुरुमा चाहिँ त्यस्तो त्यस्तो थियो पछि के भएर चाहिँ हजुर चेन्ज हुनुभयो भनौँ न अहिले त अलिकति यथार्थवादी भनौँ न। तपाईँले राम्रो कुरा सोध्नुभयो होइन हजुर, मेरो लेखनको सुरुवात चाहिँ प्रयोगमूलक लेखनबाट भएको थियो, एकदमै सुरुवाती लेखन चाहिँ मैले एकदमै फ्यान्टासी लेखनबाट गरेको थिएँ। कथाहरू लेख्दाखेरि पनि सुरुवाती मेरा कथाहरू एकदमै फ्यान्टासीमा आधारित थिए। नाङ्गो मान्छेको डायरी पनि अलिकति रियालिस्टिक भए पनि त्यो अलिक सरियल टाइपको त्यो एब्सर्ड टाइपको क्यारेक्टरहरू मैले निर्माण गरेको थिएँ त्यतिखेर। बाउ छोराको सम्बन्ध काठमाडौँ जस्तो लोकेसन होइन, तराईमा बसेर लेखेको थिएँ तर लोकेसन मेरो काठमाडौँको लोकेसन, काठमाडौँकाको डेरा, बाउ छोराको रिलेसन, परिवारको विखण्डन, आर्थिक कारणले हुने समस्या, अनि त्यो व्यक्तिको ड्रिम, ड्रिममा के के आउँछ, घरभित्र बस्दाखेरि भित्तामा के कस्ता चित्रहरू बन्छन् है, त्यो प्लास्टर उपिएको भित्ताबाट
बन्ने चित्र त्यो चित्र चाहिँ भूत जस्तो बन्ने अनि भूतले आक्रमण गर्ने अनि त्यो भट्टीमा गएर बसेको छ भट्टीमा पनि एब्सर्ड टाइपका कुराहरू हुने एउटाले दसैँ आयो भनिदिन्छ अनि अर्को चाहिँ केही क्यारेक्टरहरू भागेर लुक्न थाल्छन् होइन मलाई लाग्छ कनेक्सन केही लस्ट लाग्छ हजुरले सुन्नुभएको छ हजुर हो के भयो अहिले चाहिँ रोकियो जस्तो छ अहिले सुन्नुभयो हजुरले म हजुरलाई फेरि कल गर्छु हामी अहिले सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ दिपेश हो साथमा छु म दिपेश अहिले भर्खरै हामीलाई डक्टर सावित्री मल्ल कक्षपतिले जोइन गर्नुभएको छ वेलकम एकदम धेरै धेरै स्वागत छ हजुरलाई हाम्रो रोशनजी हुनुहुन्छ विक्रमजी हुनुहुन्छ विक्रमजी मैले आज धेरै प्रश्नहरू लिइरहेको छुइनँ किनकि उहाँसँग कुरा गर्न एकदम रमाइलो भएको छ लास्टमा प्रश्नहरू लिन्छु ल थ्याङ्क यू सो मच इन्जोय गर्नुभएकोमा म पैसा गर्दैछु पोषण गेवाली पनि आउनुभएको छ पैसा प्रशस्त कमाउनु मात्रै होइन क्यारे प्रतिष्ठा प्रशस्त कमाउनु पनि प्रगति हो जुन यहाँले कमाइसक्नु भएको छ यो कुराहरू भन्छु हाम्रो प्रीति महतो हुनुहुँदो रहेछ चितवनबाट हाम्रो इन्दुजी हुनुहुन्छ उहाँ अनलाइन हुनु भएन भनेर भन्दैछ प्लिज कल मी आउनु गर्नु भन्नु होला हजुर हजुर मैले हो नाङ्गो मान्छेको त्यही त्यो दसैँको भट्टीमा दसैँको आएको भन्दै हुनुहुन्थ्यो अनि त्यो त्यो एब्सर्ड टाइपको पात्रहरू मैले क्रिएट गरेको थिएँ जस्तै त्यहाँ एउटा घटना हुन्छ एउटाले रक्सी खाइरहेको होला दसैँ आयो भनिदिन्छ मान्छेहरू टेबल मुनि मुनि लुक्छन् बाघ आयो भने होइन भनेपछि दसैँ भनेको एउटा बाघ जस्तो आतङ्कित गर्ने कुरा हो भन्ने कुरा त्यसरी मैले आफ्ना कुरालाई एकदम एब्सर्ड तरिकाले व्यक्त गरेको थिएँ नाङ्गो मान्छे के अरे विक्रमादित्य एउटा कथा सुन्नुमा त मैले यति धेरै प्रयोग गरेँ कि मलाई अहिले पनि आफूलाई लाग्छ कि मैले त्यो त्यो लेभलमा त्यो एक्सट्रिम लेभलमा कल्पना गरेछु सोचेछु मैले भन्ने कुरा मैले फिल हुन्छ मलाई त्यो चाहिँ त्यसमा चाहिँ मैले त्यो त्यो उपन्यासको एउटा विशेषता के हो भने मैले भन्ने विशेषता यो त समालोचकहरूले भनिदिनु पर्थ्यो तर मैले भन्नुपर्ने विशेषता के हो भनेपछि त्यसमा एउटा च्याप्टरमा आएको क्यारेक्टर अर्को च्याप्टरमा आउँदैन त्यसमा कुनै पनि नायक छैन जबकि हामी उपन्यासमा एउटा एउटा मुख्य पात्र हुनुपर्छ यो नायक नायिका या त्यस्तै केही हाम्रो जो परम्परागत सोच छ नि एटलिस्ट एउटा मुख्य पात्र हुनुपर्छ उपन्यासमा भन्छौँ त्यसमा एउटा मुख्य पात्र छैन र एउटा मुख्य कथानक हुन्छ भने त्यो पनि छैन भनेपछि एउटा छरिएको कथा छ एउटा विश्व नै एउटा शरणार्थी शिविरमा भएको छ अनि अनेक शरणार्थीका कथाहरू छन् ती छरिएका कथाहरूबाट मैले केही कथाहरू भन्ने प्रयास गरेको त्यो चाहिँ अचानक एक रात विश्व नै शरणार्थी शिविरमा परिणत हुन्छ त्यहाँका मान्छेहरूको मानसिकता उनीहरूले आफ्नो अतिथि बिर्सिन्छन् वर्तमान भोगिरहेका छन् त्यो शरणार्थी भएर त्यो दुःख त्यो पीडालाई के हुन्छ भने यथार्थसित चाहिँ मैले अलिकति फ्यान्टासीलाई प्रयोग गरेर यथार्थलाई भन्ने प्रयास गरेको थिएँ अनि बिस्तारै मलाई के लाग्न थाल्यो भनेपछि मैले लेख्ने त यथार्थ नै हो फेरि फ्यान्टासी अभिव्यक्त गरेर सरियल भए पनि जे भए पनि होइन स्वयं कल्पना भने पनि हामीले व्यक्त गर्ने त कतै न कतै सबै मेटेरियल त हामीले यथार्थबाट लिँदो रहेछौँ भनेपछि अनि मैले फेरि के भन्छ मेरो लेखनको प्रयोजन चाहिँ के थियो भने मेरो बहुसङ्ख्यक पाठकले समाजलाई बुझुन् समाजको दुःखलाई बुझुन् समाजको सुखलाई बुझुन् भन्ने छ भने उनीहरूलाई अलिक बुझाउनु पर्छ कुरा धेरै अलमलमा राखेर रा, धेरै एकदम गन्जागोल बनाएर प्रयोगको नाममा चाहिँ आफ्ना बोझिल कुराहरू सिर्जना गरेर मैले अल्मलाउनु हुँदैन तर यथार्थमा पनि धेरै खालका नयाँ किसिमले कथा भन्ने स्टोरी टेलिङहरू गर्ने यथार्थमा पनि प्रयोग गर्न सकिन्छ धेरै किसिमको टेक्निकहरू अप्नाएर कथाहरूलाई भन्न सकिन्छ यथार्थको नाममा हामीले सजिलो सोल्लो डोलो मात्रै कथा भनिरहनुपर्छ या गुरुप्रसाद मैनालीकै पाराले हामीले अहिले पनि त्यही कथा त्यस्तै ढङ्गले कथा भनिरहनुपर्छ भन्ने छैन नि यसमा पनि यथार्थमा जति प्रयोग त केसमा पनि गर्न सकिँदैन जस्तो लाग्छ भन्ने मलाई फिल हुँदै गएपछि मैले बिस्तारै कथाहरूबाट मलाई लाग्छ 45-46 पछिको मेरो लेखन चाहिँ बिस्तारै रियलिस्टिक राइटिङतिर आउँदै गरेँ अनि त्यसपछि मैले उपन्यासमा 10 वर्ष ग्याप भएको कारण चाहिँ के होला 10 वर्ष ग्याप भएको कारण के थियो भने म त्यतिखेर ठुटकर कविता कथाहरू कविताहरू त लेखिरहेको थिएँ तर काठमाडौँ आएपछि म टेलिभिजनको या स्क्रिन राइटिङमा चाहिँ बढी अल्मलिएँ फिल्मतिर पनि अलिअलि ट्राई गर्न थालेँ फिल्म राइटिङमा पनि गर्न लागेँ अलिअलि डाइरेक्सनतिर पनि लागेँ केही सिरियलहरू बनाएँ पनि निर्देशन पनि गरेँ भने मेरो एउटा त्यो अर्को क्षेत्रतिर चाहिँ बढी एक्टिभ थिएँ त्यस कारण एउटा ठोस लामो खालका किताबहरू कृतिहरू मैले लेख्न सकिरहेको थिएँ तर त्यही त्यही
बेलामा पनि उलाकै के अरे लेख्दाखेरि पनि म त्यतिखेरै फिल्म लाइनमै सक्रिय हुँदैको वखत मैले त्यो उलार लेखेको 53 सालमा लेखेको तर उलार लेखिसकेँ उलार भन्दा अगाडि छ 3 वर्ष अगाडि होइन हजुर यो अतिरिक्त तेस्रो लिङ्गीमाथि लेखिएको अतिरिक्त मेरो 50 सालमा आयो उलार 53 सालमा आयो त्यसपछि ठुलो ग्याप भयो उलार लेखिसकेपछि म त यति धेरै फिल्म क्षेत्रहरूमा बिजी भएँ स्क्रिन राइटिङमा यति बिजी भएँ कि मैले त्यो साहित्यतिर फुटकर कथाहरू लेखिरहन्थेँ तर किताबी रूपमा चाहिँ मेरो प्रकाशन आइरहेको थिएन अनि एकैचोटि म 10 वर्ष 65 सालमा चाहिँ लगभग मेरो चाहिँ लु भन्ने उपन्यास आयो त्यो चाहिँ फेरि के थियो भने बिस्तारै मेरो सिनेमा क्षेत्रसित मोह भङ्ग हुन थाल्यो मलाई के लाग्न थाल्यो भने सिनेमा भनेको मेरो माध्यम होइन रहेछ यो त निर्देशकको माध्यम हो मैले जे लेख्छु त्यो निर्देशकको लागि लेख्ने हो पाठक मेरो पाठक या मेरो दर्शकको लागि लेख्नु होइन मैले निर्देशकको लागि एउटा सहयोगीको रूपमा काम गरिरहेको छु मैले आफ्नो क्रिएटिभिटीलाई आफ्नो सृजनशीलतालाई भरपूर प्रयोग गर्न पाइरहेको छैन मैले भने जस्तो सिनेमा मैले बनाउन सकिरहेको छैन लेख्न सकिरहेको छैन एक किसिमको टाइपराइटर हुँदै गएको हो कि म निर्देशकहरूका निर्माताहरूको टाइपराइटर उनीहरूले जे भन्छन् त्यही लेखिदिने खालको चाहिँ टाइपराइटर हुँदै गएको हो कि भन्ने फिल हुँदै त्यो पीडा बोध हुँदै हुँदै गएपछि मैले होइन मेरो क्षेत्र भनेको त साहित्य नै हो मैले आफूलाई साहित्यमै एक्सप्रेस गर्नुपर्छ आफ्ना अनुभूतिहरूलाई त्यही व्यक्त गर्नुपर्छ भनेर त्यो छटपटी हुन थालेपछि मैले बिस्तारै मैले मसित केही पुराना कथाहरू थिए सीमा क्षेत्र मैले आफ्नो गाउँ डुल्दाखेरिको सलिमसित गाउँ घुम्दाखेरिका केही कथाहरू थिए पीडा थिए अनि काठमाडौँले या पहाडले मधेसलाई चाहिँ नबुझिरहेको स्थिति थियो मधेसलाई अर्कै ढङ्गले बुझिरहेको स्थिति थियो त्यो मधेसलाई पनि एउटा काठमाडौँलाई मधेस यस्तो हो है मधेसका मान्छे यस्ता हुन् यिनीहरू पनि नेपाली हुन् यिनीहरूलाई यसरी बुझ्नुपर्छ भन्ने बुझाउनु पनि जरुरी थियो जस्तो लागेर मैले अनि त्यसपछि त्यो कथानकको लुको कथानकको निर्माण गरेको थिएँ संयोगले के हो भने पाठकहरूले अत्यधिक रुचाउनु रुचाएपछि मलाई म त ठिक ठाउँमा आएछु ठिक ट्र्याक ट्र्याकमा आएछु भने चाहिँ एक किसिमको हौसला पनि भयो अनि मैले बिस्तारै सिनेमा क्षेत्रसित मैले सम्बन्ध बिस्तारै बिस्तारै तोड्दै तोड्दै लगेँ किनभने मलाई के लाग्यो भने आफ्नो मेरो क्षेत्र यही हो यहीँ नै मैले आफूले लाग्नुपर्छ एक्सप्रेस गर्नुपर्छ भन्ने लागेपछि त्यसपछि म बिस्तारै साहित्य क्षेत्रमा सक्रिय भयो अब एक किसिमको त नेपालको सन्दर्भमा फुल टाइम राइटर नेपालको सन्दर्भमा है फेरि विश्वव्यापी रूपमा फुल टाइम राइटर भनेको त त्यसको बेग्लै हुन्छ तर नेपालको सन्दर्भमा फुल टाइम राइटर भएर म बसिरहेको छु अहिले इन्जोय गरिरहेको छु सबभन्दा ठुलो कुरा त्यही हजुर इन्जोय गरेर खुसी हुनु नै ठुलो कुरा होला होइन र तपाईँ चाहिँ एकदमै कम व्यक्तिहरूमा पर्नुहुन्छ यस्तो भाग्यमानी मानिसहरूमा पर्नुहुन्छ जो चाहिँ आफूलाई मन परेको काम गरेर जीविका चलाइरहनु भएको छ भनौँ न हो एकदमै हो त्यही भएर पनि खुसी हुन्छ त्यही भएर सन्तुष्टि साहित्यमा लागेर मलाई पीडा भएको या ग्लानी भएको भए त मलाई लाग्छ मैले लेख्न पनि सक्दिनँ राम्रो क्वालिटी राइटिङ लेख्न सकिँदैन तपाईँ पीडा कुण्ठा र आफ्नो क्षेत्रप्रति गुनासो गरी गरेर तपाईँ लेख्नु राम्रो लेख्न सक्नुहुन्न तर तपाईँ खुलेर यो क्षेत्र समृद्ध छ यहाँ राम्रा पाठकहरू छन् मलाई बुझ्ने पाठकहरू छन् जब भनेर जब सोच्नुहुन्छ जब सकारात्मक ढङ्गले सोच्नुहुन्छ तपाईँको क्रिएटिभिटी पनि बढ्छ तपाईँलाई नयाँ कुराहरू लेख्नलाई राम्रा कुराहरू लेख्नलाई अलि रिसर्च गरेर लेख्ने लेख्नलाई जाँगर पनि आउँदो रहेछ मलाई लाग्छ अहिले चाहिँ के छ पाठकहरू बढ्नु भएको छ पाठकहरू बढेको छ सोसियल मिडियाले लेखक र पाठकलाई नजिक बनाएको छ तपाईँहरू जस्ता मिडिया कर्मीले चाहिँ एकदमै लेखकलाई पनि महत्त्व दिएर तपाईँ इन्टरभ्यू लिनुहुन्छ साक्षात्कार लिनुहुन्छ पाठक र लेखकको नजिक पुर्याइरहनुहुन्छ भनेपछि लेखकलाई पनि एउटा जिम्मेवारी दिएको छ त्यसले अबको लेखन भनेको एकदम स्वान्त सुखाए या कोठामा बसेर मैले जे लेखे पनि हुन्छ भन्ने सोच हुन्छ नि त्यो लेखक कुनै बेलाको त्यो गरेर हुँदैन अब चाहिँ लेखन मेरो लेखन विश्वसनीय हुनुपर्छ पाठकले पत्याउने खालको पनि हुन्छ लेख्नु लेखन हुनुपर्छ लेख्ने त मैले आफ्नै कुरा हो मैले आफूलाई आफू कन्भिन्स भएको कुरा नै लेख्ने हो तर मैले कन्भिन्स भएको कुराले मैले पाठकलाई कन्भिन्स गराउँछु त्यस कारण त्यो कन्भिन्स हुँ म कन्भिन्स हुने र पाठकलाई कन्भिन्स हुने बेलाको जुन बिचमा जुन कुरा छ जुन कला छ त्यो कला चाहिँ निर्माणमा मैले मेहनत गर्नुपर्छ रिसर्च गर्नुपर्छ अब मैले स्टोरी टेलिङ केही कथाहरू भन्दाखेरि पनि यथार्थ नै भने पनि मैले एकदम सजिलो ढङ्गले या एकदम पाठकलाई हेपेर यसले पाठकको सीमा यति हो यसले यसरी नै भन्दा मात्रै बुझ्छ भनेर कथा भन्नु पनि भएन कि केही नयाँपन त यथार्थमा पनि हुँदै यो अलिक स्टोरी टेलिङमा पनि हुनु पर्यो भने यो म जहिले पनि यो टेक्निकहरूको खोजीमा रहन्छु मैले एउटा लेखनबाट तपाईँले हेर्नुभयो भने कथा लेखनमा मैले पनि त्यो टेक्निकहरू यथार्थ नै लेखेँ भने मैले त्यसलाई विभिन्न टेक्निकहरूबाट लेखिरहन्छु तपाईँले उपन्यास लुमा तपाईँ पढ्नुहोस् तपाईँ धेरै क्यारेक्टरहरूले त्यो कथा भनिरहेछन् इलैयाको कथा भनिरहेछन् इलैयाको
कथा इलियाले कहीँ पनि आफ्नो कथा भनेको छैन, तर सिङ्गो उपन्यास इलियाको कथा हो होइन। त्यसलाई चाहिँ धेरै पात्रहरूले त्यो एउटा स्टोरी टेल गर्ने एउटा प्रक्रिया अप्नाएको छु। तपाईँ उलारमा तपाईँको एउटा सोलो डोलो एउटा सानो स्टोरी लाइनलाई मैले अनलाइन स्टोरी जस्तो छ त्यसमा। सल्लिवीरमा मैले फेरि अर्कै ढङ्गले अलि शेर्पा समुदायको कुराहरू, नेपालमा नलेखिएको हिमाली क्षेत्रको कथाहरूलाई लेख्ने हिम्मत दुस्साहस गरेको छु मैले। भनेपछि एक एक लेखकले अलिकति साहस दुस्साहस दुइटै गर्नु पर्यो, तर जे गर्नु पर्यो त्यो चाहिँ पाठकलाई विश्वसनीय लाग्नु पर्यो होइन। लेखकले मेहनत गरेको छ, सही कुरा लेखेको छ भन्ने कुरा चाहिँ फिल हुनु पर्यो, र यसले फरक ढङ्गले कथा लेखेको छ भनेर उसले पढ्दा दुःखकै कथाहरू पढ्दाखेरि एक खालको इन्जोय हुन्छ नि, पढ्दाखेरिको जुन आनन्द हुन्छ नि, मैले राम्रा किताब पढिरहेको छु, राम्रो रचना पढिरहेको छु, त्यो इन्जोय चाहिँ पाठकले फिल गर्नुपर्छ। पाठकले कहिले पनि लेखकको किताबबाट कथाबाट रचनाबाट चाहिँ ठगिएको अनुभव गर्नु हुँदैन मलाई लाग्छ। तर अहिले त पाठकहरू पनि एकदमै स्टोरी लिटरेट भएको छ नि, यति धेरै किताबहरू पढ्नु भएको छ। हामी पनि अब नेपाली पाठकहरूकै कुरा गर्ने हो भने पनि हामी इन्टरनेसनली एक्सपोज भएको छौँ, तपाईँको टेली सिरियलदेखि लिएर फिल्मदेखि लिएर किताबदेखि नोभेलदेखि लिएर यति धेरै कुराहरू थाहा भइसक्यो। अहिले त एज अ लेखक तपाईँहरूलाई पनि च्यालेन्जै होला है, अब अलिकति नयाँपन दिनुको लागि कति धेरै थरीको हामी एक्सपोज भयौँ क्या। हो त नि, एकदमै च्यालेन्ज छ। कस्तो छ भने तपाईँको यथार्थ कुरा के हो भने अहिलेको पाठक लेखकले भन्दा बढी पढेर बसेको छ। लेखकलाई त लेख पनि पर्छ, उसलाई त्यति धेरै पढेर बसिरहने फुर्सद पनि हुँदैन, किनभने लेख्न त एउटा किताब लेख्न थालेको 1.5-2 वर्ष उसको किताबमा लेखनमा बित्छ र त्यो बेलाको पढाइ चाहिँ उसको एकदमै सीमित भइहाल्छ। त्यो कहिलेका फ्री टाइमहरू लेखकले नपाउनु कम भन्छ। पाठकसित समय पनि हुन्छ, पढ्ने जाँगर पनि हुन्छ, अनि उसले उसको भेराइटी चाहिँ अहिलेका पाठकले धेरै कुराहरू पढिरहेको छ। फिक्सन पढ्ने म अचम्म लाग्छ कि कुनै कुनै पाठक त के पढ्दैन, त्यसले फिक्सन पढिरहेछ, नन फिक्सन पढिरहेछ, नेपालको साहित्य पढिरहेछ, इन्डियाको पढिरहेछ, अमेरिकाको युरोपको साहित्य पढिरहेछ, विश्वलाई उसले विश्वको साहित्यको धारलाई उसले चिनिरहेको छ, लेखन कुन धारमा अगाडि बढिरहेको छ र हाम्रो नेपाली लिटरेचर कहाँनिर छ भन्ने कुरा उसले बुझिरहेको छ होइन। त्यस कारण त्यो पाठकहरूको बिचमा जानु, आफ्ना कुराहरू लिएर जानु एउटा ठुलो जोखिमको कुरा हो। त्यस कारण जोखिम त लेखकले मोल्नुपर्छ, तर जोखिम मोल्ने मात्रै भएन नि, सफल पनि हुनु पर्यो भन्ने मलाई लाग्छ। त्यस कारण पाठकको मनस्थितिलाई पनि बुझ्ने, उसको ज्ञानको दायरालाई पनि बुझ्ने र आफ्नो ज्ञानको दायरालाई पनि फराकिलो बनाउने, आफूलाई पनि बढी क्रिएटिभ बनाउने, आफूलाई अभिव्यक्त गराउँदाखेरि अलिक बढी मुखर गराउने, अलिक नयाँ ढङ्गले मुखर आफ्ना कुराहरू व्यक्त गर्ने, यी कुराहरू चाहिँ लेखकले अप्नाएन भने लेखक पनि बिस्तारै पुरानो हुँदै जान्छ, डायनोसर हुँदै जान्छ र कालान्तरमा पाठकको दिमागबाट लोप हुँदै जान्छ भन्ने मलाई लाग्छ। त्यसकारण आफ्नो उपस्थिति आफ्नो समाजमा, आफ्नो पाठक वृत्तमा या नेपाली साहित्यमा आफ्नो उपस्थिति देखाउनु छ भने तपाईँ पनि पाठक जत्तिकै अपडेट हुनुपर्छ जस्तो मलाई लाग्छ, र पाठकलाई कहिले पनि कमजोर भनेर तपाईँले आँक्नु हुँदैन, अनुमान गर्नु हुँदैन। पाठक मभन्दा बलियो छ, मैले भन्दा बढी बुझेको छु, तपाईँले त्यो पाठकलाई तपाईँ दिमागमा राख्नु भने त्यो पाठकलाई कसरी आफ्ना कुराहरू बुझाउने भन्ने कुरा तपाईँ टेक्निकहरू जब सोध्नु, अनि मात्र तपाईँको लेखनको केही अर्थ हुन्छ, औचित्य हुन्छ। मलाई लाग्छ त्यस्ता लेखकहरू नै सफल छन् समाजमा जस्तो लाग्छ। हजुर, मलाई चाहिँ एउटा के लाग्छ भने हजुर चाहिँ यो धेरै पढ्ने साहित्यकारहरूमा, नेपालमा भएका साहित्यकारहरूमा धेरै पढ्नेमा पढ्नुहुन्छ। मैले एउटा आर्टिकल कहाँ पढाएको थिएँ, तपाईँको टप 5 तपाईँले किताब छान्नुभएको थियो, द प्लेग, द हाउस फर अ मिस्टर विश्वास, थिङ्स फल अपार्ट, अनि तपाईँको फेभरेट किताबहरू थियो, अर्को चाहिँ द ओल्ड म्यान एन्ड द सी भन्ने थियो होला, एउटा समुद्रमा चाहिँ एउटा माझीले ठुलो माछा मारिसकेपछि ल्याउनलाई गरेको सङ्घर्षको बारेमा होइन। यसो यो तपाईँको यो भेराइटी देख्दाखेरि अर्को एउटा पनि किताब थियो, द थिङ्क अराउन्ड यर नेक, द थिङ अराउन्ड यर नेक, यो किताबहरू चाहिँ हो तपाईँको फेभरेट। देखा मलाई के लाग्यो भने, ओ तपाईँले धेरै भेराइटीको किताबहरू पढ्नु हुँदो रहेछ जस्तो लागेको थियो क्या। अहिले पनि एकदमै यो किताब, यस पहिला यो 5 वटा किताब तपाईँको फेभरेट किताब यही है नेपालमा छ? होइन, एकदम हो। तपाईँ हुन त यो फेरि 5 को फेभरेटको कुरा के छ भने यो फेरिरहन्छ, फेभरेटमा कुरा छ तपाईँको मुड अनुसार, कुनै बेला मैले यो आफूलाई बेस्ट यो 5 लाग्छ, कुनै बेला अर्को लाग्छ होइन। तर तपाईँ जुन किताबहरू मैले नाम लेखेँ यिनीहरूले मेरो राइटिङमा पनि प्रभाव पारेको कुराहरू, तपाईँले मलाई धेरै पढ्छ भन्नु पर्यो लाग्यो, त्यो पनि भ्रम हो हेर्नुहोस्, लेखक त्यो भ्रम पनि तपाईँ त न एकदमै धेरै मभन्दा धेरै पढ्ने पाठकहरू हुनुहुन्छ। म चाहिँ कस्तो पढ्छु भने तपाईँको धेरै प्रशंसा भइसकेपछि, अरूले रिभ्यूहरू गरिसकेपछि यो किताब पढ्नुपर्छ भनेर केही लेखक साथीहरूले गरिसकेपछि अनि बल्ल त्यो किताब चाहिँ पढ्ने किन्ने त्यो गर्छु मलाई। त्यसले गर्दा के हुन्छ भने मैले सही किताब पढेँ,
मेरो समय खेर गएन भन्ने हुन्छ, किनभने टाइम म्यानेज पनि गर्नु छ मैले, मलाई लेख्नु पनि छ पढ्नु पनि छ, त्यस कारण त्यो टाइम म्यानेज गर्नलाई मैले जे पनि पढ्छु भनेर हुँदैन, हुँदो रहेनछ। कहिलेकाहीँ मेरो किताब लाइब्रेरीमा चाहिँ किताबहरू छन्, कतिपय किताबहरू त किनेर त रहरले त ल्याएँ, मैले पढ्नै सकिरहेको छैन। अनि त्यो एउटा आफ्नो चाहिँ एउटा लिस्ट बनाउनु, यो पढ्छु यो पढ्दैन यो यो पढ्छु भन्ने बनाउनु पर्दो रहेछ। म चाहिँ त्यो त्यसरी पढ्ने, अरूका रुचिहरू बुझेर यो किताब ठिक छ, यो मेरो मेरो सोचसित मेरो चिन्तनसित कतै न कतै मेल खान्छन् र यो पढेँ भने मलाई पनि केही न केही फाइदा हुन्छ भने त्यो स्वार्थले म किताबहरू पढ्छु। अनि ती किताबहरूले मलाई वास्तवमा एकदमै मैले जे पढेको त्यसले मलाई फाइदा पनि गरेका छन्। मैले त्यो तिनीहरूको ज्ञान तिनीहरूको टेक्निकलाई आफ्नो लेखनमा प्रयोग गर्न पनि मौका पनि पाएको छु। वास्तवमा त्यो रिडरसिपले त्यही नै गर्नुपर्ने हो, न त पढ्यो बिर्सियो मात्रै भएर केही पनि हुँदैन। त्यो कतै न कतै मैले पढेका कुराले मेरो दिमागलाई पनि प्रभावित गरोस्, मेरो सृजनशीलतालाई प्रभावित गरोस्, मेरो संवेदनालाई प्रभावित गरोस् भन्ने कुरा चाहिँ मेरो सोच हुन्छ। र त्यो त्यो त्यसरी मैले मेरा मैले पढेका किताबहरूको प्रयोग उपयोग म त्यसरी गर्छु। त्यस कारण लेख मैले आफ्ना लेखनका तपाईँले भने जस्तै मैले एउटा प्राथमिकता चाहिँ तय गर्छु, मैले के किताब पढ्ने के नपढ्ने या के पछि पढ्ने भन्ने कुरा चाहिँ त्यो तय गर्छु। मलाई अब अलिकति फेरि हजुरलाई पछाडि लान मलाई यो चलचित्र लेखनमा, पहिला यो चलचित्र लेख्दाखेरि यो प्रड्युसर्सहरू आएर तपाईँलाई यो हिन्दी फिल्मको चाहिँ मिलाएर बनाइदियो भने त्यस्तो खालको हुन्थ्यो त्यतिखेर? तपाईँको सिडी नै ल्याएर पनि ल्याएर देखाउँथे होइन, त्यो एकदम त्यो हामी त्यो फेज मलाई लाग्छ हाम्रो ब्रजेश खनाल मेरो साथी उसले पनि फेल गरेको छ, उसले पनि त्यो संस्मरणमा आफ्नो लेखेको छ होइन, साइडहरूमा प्रशस्त लेखेको छ उसले, मेरो पनि त्यही अनुभव। कतिपय त्यो प्रड्युसरहरू हुन्थे, तपाईँका रोचक कुराहरू छन् मेरा, मैले पनि सिनेमा क्षेत्रको ब्रजेशले धेरै कुरा लेखिसकेको हुनाले उसले लेखिसकेको कुरालाई मैले किन लेखौँ भन्ने लाग्छ। केही कुरा मेरा अनुभव हुन्छ, मैले कुनै कुनै त्यो सिनेमाको पटकथा मैले रातभरिमा लेखेको छु, एउटा 2.5 घन्टा दर्शकलाई प्रभाव पार्ने ठुलो कुरा चाहिँ मैले 2.5 रातभरिमा लेखेको छु। त्यति अन्डर इस्टिमेट गरेर पनि लेखिएको छ सिनेमा। त्यतिखेरको अन्डर इस्टिमेट गर्ने कारण के थियो भने त्यतिखेरको नेपाली सिनेमा पुरै बलिउड, मैले जुन थिएँ बलिउडबाट प्रभावित निर्देशक आउने, मैले यो यो जस्तो सिनेमा बनाउनु पर्छ भन्ने त्यो धारणा लिएर आउने, अनि त्यस्तै किसिमको कथानक बनाएर आएर त्यो त्यो कथानकमा मैले किन धेरै मेहनत गर्ने, मैले आफ्नो पारिश्रमिक लिने, एकदम धेरै दिनदेखि लगाएको छ, 1 महिना लगाइदिन्छु भन्ने, 1 महिनासम्म झुलाउने अनि 24 घन्टामा लेखेर स्क्रिप्ट दिने, त्यो पनि गरियो होइन। अनि ती सिनेमा पनि चल्थे, फेरि बजारमा चल्थे, पैसा उठाउँथे होइन, त्यो स्थिति थियो। त्यही भएर त मलाई त्यो त्यो क्षेत्रले चाहिँ प्रति असन्तुष्टि भएर म फेरि लेखनमा फर्केँ। अनि कतिपय त कस्तो पनि हुन्थ्यो भने तपाईँको मैले एउटा सिनेमा मलाई निर्देशन क्षेत्रमा पनि लाग्ने रहर लाग्यो, म सिनेमामा अलिकति केही नयाँ कुराहरू भन्न सक्छु कि भनेर निर्देशनमा पनि ट्राई गरेँ। अनि त्यहाँ पनि त्यस्तै भयो कि प्रड्युसरसित कुरै नमिल्ने, प्रड्युसर के हुन्छ अनि एक दुईवटा चाहिँ त्यो सिनेमा के अरे त्यो झरनामा श्री के अरे नायिका छ अनि थोरै कपडामा नुहाएको दृश्य राखिदिनुहोस् न फिल्म। तर त्यो मेरो स्क्रिन प्लेमा मेरो सिनेमामा कतैबाट पनि फिट हुँदैन, तर मलाई त्यो दृश्य लाग्न दबाब, अनि निर्देशकले त्यो दबाब दिन्छ, फाइट डाइरेक्टर आउँछ फेरि त्यसले होइन म त यो फाइटलाई त यसरी गर्छु भन्छ, अनि फाइट डाइरेक्टर निर्माता एकातिर म एकातिर हुने कुरा झगडा हुने कुरै नमिल्ने होइन, अनि मैले जे बनाउँछु मैले एउटा बनाउनु खोजेँ बन्दा चाहिँ उठ उठ बन्ने स्थिति हुँदो रहेछ नेपालीमा, अनि त्यो त्यसले पनि मलाई मोह भङ्ग भयो। अनि बरु टेलिभिजन राइटिङसित म अलिक सन्तुष्ट छु, टेलिभिजन सिरियलहरूमा यो सिरियलको निर्देशनमा पनि टेलिभिजनतिर चाहिँ अलिकति यो ठुलो पर्दा भन्दा अलिकति सन्तुष्ट हुनुहुन्छ, बसाई तपाईँले निर्देशन गर्नुभएको नि होइन? अलिकति क्रिएटिभ हुन पाइन्छ, अलि लेन्थ पनि पाइन्छ नि त सिनेमामा चाहिँ 2 घन्टा 2.5 घन्टामा धेरै कुरा भनिसक्नु पर्ने, अनि त्यो पनि फेरि दर्शकलाई रुचि हुने खालको पैसा उठाउने दबाब हुन्छ फेरि, त्यतिखेर हाम्रो समयमा 40 लाख 50 लाखमा सिनेमा बनाउने भन्थ्यो, अब त 2-3 करोड 2-4 करोड नै लाग्ने भइसक्यो, अनि 50 लाख रुपियाँ उठाउनलाई चाहिँ कहाँ कहाँ के कुरा सम्झौता गर्नुपर्छ, कति फाइट राख्नुपर्छ, कति गीत राख्नुपर्छ, गीतको क्यासेटबाट कति बिक्री भएर निर्देशकले के निर्माताले कति पाउँछ होइन, अब त्यो यी सबै कुराको क्यालकुलेसन गरेर फिल्म चाहिँ निर्माणमा लाग्नुपर्ने, निर्देशनमा लाग्नुपर्ने। टेलिभिजनमा अलिकति छुट हुन्थ्यो, त्यो छुटको मैले फाइदा उठाएर मैले
मनु ब्राजाकीको कथामा टेलिफिल्म बनाएको थिएँ, एउटा रवि शिव अधिकारीको एकजना चेष्टा भन्ने उपन्यास मैले बनाएँ, मसान भन्ने गुरुप्रसाद के अरे गोपाल प्रसाद रिमालको चाहिँ नाटकमा मैले सिरियल बनाएको थिएँ, र तिनी ती कुराहरूबाट म सन्तुष्ट पनि छु। त्यसमा मैले अलिकति केही क्रिएटिभ हुने मौका पनि पाएको छु मैले, होइन। तर कुरो के छ भने ती कुराहरू अहिले अहिलेका दर्शकहरूलाई थाहा छैन, फेरि किताब भइदिएको भए त अहिलेका पाठकले मेरो किताब त उलार 20 वर्ष अगाडिको 22 वर्ष अगाडिको उलार अहिले पनि पढिरहनु भएको छ। सिनेमा मेरो कुनै सिनेमा पढेर हेरेर एकदम एकाध मेरो जेनेरेसनका केही दर्शकहरूले फाटोफुटो फलानु सिनेमा तपाईँले लेखेको होइन भन्नुहुन्छ, तर त्यो सिनेमाको बारेमा बहस हुँदैन। जसरी उलारको बारेमा बहस हुन्छ, जसरी 10 वर्ष अगाडि लेखेको लुको बारेमा बहस हुन्छ, कुनै सिनेमाको मैले लेखेको सिनेमाको बारेमा बहस हुँदैन। त्यसकारण मलाई त्यो सबै कुराले साहित्यतिर नै सिनेमाबाट मोहभङ्ग गराएर साहित्यतिर नै एकाग्र हुन गरेका हुन् सहयोग गरे, किनभने किताब रह्यो म पछि पनि म सिद्धिए पनि किताब त बाँकी रहन्छ नि, म मेरो अहिलेको बहस नभए पनि पछि पनि चर्चामा आउन सक्छ किताब। जसरी उलार छापिएको बेला 53 सालमा चर्चामा भएन, तर 10 वर्षपछि फेरि त्यो किताबको रूपमा सेकेन्ड एडिसन आएपछि बल्ल चर्चामा आयो, भने किताबमा त्यो चान्स हुन्छ नि त। यो उलार त यो हाम्रो के भन्छ टियुको उसमा होइन ब्याचलर्समा ऐच्छिक नेपालीमा यो पाठ्यक्रम भनेर राखिएको छ होइन, राखिएको छ पाठ्यक्रममा पनि छ। त्यो चाहिँ अलि धेरै धेरै पढिने किताब मध्ये मेरो किताब मध्ये त्यो पनि हो, छोटो पनि छ। अनि कतिपयलाई म चाहिँ भर्खर बिगिनर हुन्छ नेपाली साहित्यमा भर्खर भर्खर पाठक आउने भएका धेरै अरू साथीभाइले पनि त्यो सुझाव दिँदाखेरि उलार पढ्नुहोस् भनेर सुझाव दिइरहनुहुन्छ, किन छोटो छ, छोटो पढेपछि छोटो छ र सजिलो किसिमले कथालाई बुझिनेछ त्यसको, त्यसले गर्दा एउटा बिगिनरलाई पनि त्यसले नेपाली साहित्यमा तान्नलाई आकर्षित गर्नलाई चाहिँ त्यसले काम गर्छ जस्तो लाग्छ मलाई। त्यो अर्थमा पनि उलार चाहिँ धेरैले चर्चा नाम लिइरहनुहुन्छ जस्तो लाग्छ। त्यस कारण साहित्य र मेरो सिनेमाको सम्बन्ध चाहिँ हजुर, अहिले जो जो चाहिँ हेर्दै हुनुहुन्छ उहाँहरूलाई भनिहालौँ कि दाइले लेख्नुभएको चलचित्रहरूमा चाहिँ अघि दाइले भन्नुभयो कतिवटा सम्झना छैन भनेर, मलाई सम्झना भएको चाहिँ बसाई हो, सिरिजको फुल, मैना, आफ्नो घर आफ्नो मान्छे, सन्तान थरी थरीका, फेरि तिम्रो याद आयो, मैले सबै त मलाई याद भएन तर यो सबै हजुरको लेख्नुभएको चलचित्रहरू हुने है, जिद्दी अनि यता उपन्यासै त्यही बसाई उपन्यासमा आधारित मैले स्क्रिन प्ले लेखेको हुँ र सिरिजको फुलको पनि मैले स्क्रिन प्ले लेखेको हुँ, तर दुइटै सिनेमा चाहिँ राम्रा बनेनन्, यो चाहिँ विडम्बना हो। अनि मैना चाहिँ मैले अहिलेसम्म लेखेको पटकथाको हिसाबले मेरो अन्तिम सिनेमा अहिलेसम्म मैना हो, त्यसपछि मैले चाहिँ सिनेमा लेखेको छैन, त्यसपछि म साहित्यमै केन्द्रित छु। तपाईँको टेलिभिजन चलचित्र पनि थुप्रै लेख्नु भएको छ नि, करुणा, जीवन चक्र, अघि हामीले कुरा गरौँ चेष्टा, चेतना होइन, सङ्गीत भन्ने पनि थियो जस्तो लाग्छ मलाई, दुई दिनको जिन्दगानी, कति यति धेरै लेख्नु भएको छ कि यो सबै खण्ड गर्नु पनि गाह्रो रहेछ। अनि मलाई एउटा सोध्नु मन लागेको हजुरको, अघि हामीले कुरा गऱ्यौँ थुप्रै फिल्डमा हात हाल्नु भएको छ, कुनै कथा आयो भने चाहिँ अब त्योलाई चाहिँ म लघु कथा बनाउँछु कि कथा बनाउँछु कि उपन्यास बनाउँछु कि कसरी डिसाइड गर्नुहुन्छ त्यसलाई, त्यो प्लट एउटा आयो भने? कति राम्रो कुरा गर्नुभयो तपाईँले, यो एउटा रोचक कुरा हुन्छ। तपाईँले के हुन्छ भने एउटा कविलाई सोध्नुभयो भने हजुर कविको यसमा आफ्नै जवाब हुन्छ होइन, त्यो विषय कसरी आउँदो रहेछ भने केही विषय आयो भने मेरो दिमागमा कथा भएर आउँछ, कविको दिमागमा त्यही विषय कविता भएर प्रवेश गर्छ, मेरो दिमागमा केही कुरा आयो भने त्यो घटनाहरू बनेर आउँछ नि त्यो। मलाई पनि कहिले काहीँ कविता लेखौँ भनेर लाग्छ, कुनै विषय आएछ यसमा कविता लेखौँ भनेर ट्राई गर्छु सुरुमा, त्यहाँ लास्टमा गर्दा गर्दा होइन यो कविता भन्दा त कविता मैले भन्नै सकिनँ, अब यसलाई त कथैमा ल्याउनु पर्छ भनेर चाहिँ मैले त्यही कवितामा लाई भनेर आएको विषयलाई कथामा मैले प्रयोग गरेको छु होइन। त्यो लेख्ने बानी अभ्यासले चाहिँ तपाईँलाई विषयलाई बुझ्ने र विषयलाई अभिव्यक्त गर्ने कला पनि त्यही अनुसारको दिँदो रहेछ। एउटा कविलाई चाहिँ विशुद्ध कविलाई चाहिँ त्यो घटनाक्रमहरूले एउटा कविता एउटा आवेगमा एउटा कविताको निर्माण गरिदिन्छ, तपाईँको दिमागमै कविता भएर बस्छ। मेरो लागि त्यो हुँदैन, मेरो लागि चाहिँ कथा भएर आउँछ केही कुराहरू पनि कथा भएर, अनि मैले कथालाई रूपमा लिन्छु, घटनाको रूपमा लिन्छु, त्यसपछि त्यसलाई पात्रको रूपमा क्रिएट गर्छु होइन, अनि त्यही फरक हुन्छ। त्यसमा म चाहिँ सोझै चरित्रहरू निर्माण गर्न थाल्छु, घटनाक्रमहरूलाई के हुन सक्छन् भनेर त्यो डिभाइड गर्न थाल्छु,
म लेख्दा पनि त्यही गर्छु, लेख्दा सोचे तुरुन्तै लेख्न बस्दिनँ, पहिला त्यसलाई पोइन्टको रूपमा नोट गर्छु। म अचेल त मोबाइलमा पनि नोट गरिन्छ, जुनसुकै बेला हिँड्दा हिँड्दै पनि केही कुरा आयो भने त्यसलाई मोबाइलमा नोट गरेर आएर पछि लेखिन्छ पनि होइन, पोइन्टहरूमा बुँदाहरूमा। अनि सबै कुराबाट चाहिँ अब तयार छ यो कथा लेखनको लागि, अब ठिक छ, मसित घटना पनि छ, मसित चरित्र पनि छ, मसित परिवेश पनि छ भनेपछि अनि बल्ल म कथा लेख्छु। कथा प्राय चाहिँ कथा एक सिटिङमा लेख्ने प्रयास गर्छु, एउटै सिटिङमा सकियोस्, एउटै मुडमा सकियोस् भन्ने हुन्छ। तर सधैँ त्यस्तो नहुन पनि सक्छ, कहिलेकाहीँ फेरि दुई चार सिटिङमा लाग्छ, अनि फेरि एक सिटिङमा सिद्धिएको कथालाई पनि म रिराइट फेरि गरिरहन्छु, अलि लामो समय रिराइट गरिसकेपछि बल्ल त्यसलाई किताबमा छाप्ने हो या पत्रिकामा छाप्ने हो, त्यसरी म गर्छु। त्यसकारण तपाईँले भने जस्तै मलाई केही कुरा चाहिँ लेख्नु पर्यो, केही कुराहरू घटनाले छोयो भने मेरो दिमागमा चरित्रहरू, त्यस सँगसँगै चरित्रहरू आउँछन्, घटनाहरू आउँछन्, परिवेश आउँछ र कथानकको रूपमा मेरो दिमागमा खेल्न थाल्छ। अर्को कुरा के, जस्तै कस्तो चाहिँ लघुकथा हो, कस्तो चाहिँ कथा हो, कस्तो चाहिँ लामो कथा र कस्तो चाहिँ उपन्यास हो, कसरी छुट्याउने त्यो चाहिँ? किनभने लघुकथा पनि हुन्छ, कथा हुन्छ, लामो कथा पनि हुन्छ, त्यो चाहिँ यति पेज भन्ने हुन्छ नेपालको सन्दर्भमा। होइन, लघुकथाका केही सैद्धान्तिक कुराहरू त छन्, यति शब्द 150-200 शब्दका लघुकथा हुन्छ, माइक्रो स्टोरी भन्ने सानो लघुकथा हुन्छ, चुटकुला जस्ता सानो सानो माइक्रो लघुकथा। नेपालमा लघुकथा भनेका चाहिँ सानो सानो माइक्रो स्टोरी जस्तो हो होइन, अनि नेपाल विदेशीहरूले सर्ट स्टोरी भन्ने जुन लेख्छन् त्यो हाम्रो स्टोरी हो होइन, हामीले हाम्रो लेन्थ चाहिँ हामीले लेख्ने लेन्थको उनीहरूले सर्ट स्टोरिज भनेर लेख्छन् होइन, अनि हाम्रो लामो कथा त उनीहरूको स्टोरिज त्यो नै हुन्छ त्यो होइन। अनि तर कुरो के छ भने विषय त्यो टेक्निकको मात्रै होइन, विषयको र त्यसलाई प्रस्तुतिकरण पनि लघुकथा कथा लामो कथा र उपन्यास फरक फरक छ होइन। लघुकथामा कवितामा जस्तै सानो एउटा कुरालाई तपाईँ छोटो धेरै विवरणहरू नदिकन एउटा बिम्ब र प्रतीकको रूपमा एउटा घटनाको रूपमा त्यसलाई एकदम तिखो ढङ्गले दिमागमा इस्टाब्लिस हुने ढङ्गले एउटा भन्नुहुन्छ तपाईँ, त्यो किसिमको कविताको कविता लेखनको प्रक्रिया जस्तै हो त्यो चाहिँ सानो लघुकथा लेख्नु। अनि कथामा आएपछि चाहिँ तपाईँ अलिक विस्तार गर्नु खोज्नुहुन्छ, तपाईँ चरित्रहरूलाई विस्तार इस्टाब्लिस गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ। घटना एउटा मात्रै हुँदैन, लघुकथामा एउटै मात्रै घटना हुनसक्छ, प्राय जस्तो घटना एउटा लघुकथा एउटा घटनाले तपाईँले त्यो पात्रको समाजको मनस्थितिलाई व्यक्त गर्ने हो। तर कथामा आएपछि केही थप घटनाहरू हुन्छन्, पात्रहरू अलिक बढी हुन्छन्, अनि परिवेश अलिकति व्यापक हुन थाल्छ होइन, त्यो त्यो कथा हुन्छ। तर पनि फेरि कथाको सीमितता के हुन्छ भने त्यसले पनि एउटा धेरै लामो कालखण्डलाई समेट्दैन, एउटा सानो सीमित कालखण्डलाई समेट्छ र सानो क्यानभासमा लेखिन्छ। तर जब तपाईँ उपन्यास पाउनुहुन्छ तपाईँको क्यानभास फराकिलो हुन्छ, तपाईँले धेरै खालका चरित्रहरू त्यसमा ल्याउनुहुन्छ, कथा ल्याउनुहुन्छ, कथा सँगसँगै उपकथाहरू आउँछन्, एउटा मात्रै कथा हुँदैन, फेरि पात्रका अनेक पात्र हुन्छन्, अनेक पात्रका आफ्नो आफ्नो कथाहरू हुन्छन्, ती पात्रहरूले आफ्नो कथाहरू लिएर उपन्यासमा आउँछन्, परिवेशहरू तपाईँ अलिक व्यापक ढङ्गले चित्रित गर्नुहुन्छ, तपाईँले उपन्यासमा तपाईँ परिवेशमा त देखाउनुहुन्न, तपाईँको समयहरूलाई पनि समयको त्यो बदलाव पनि तपाईँ देखाउनुहुन्छ, मौसमको बदलाव तपाईँ ल्याउनुहुन्छ, गर्मी देखाउनुहुन्छ, जाडो देखाउनुहुन्छ भनेपछि तपाईँको र एउटा ठुलो फराकिलो क्यानभासमा तपाईँ चित्र निर्माण गर्न थाल्नुहुन्छ तपाईँ भनेपछि त्यो त्यो अभिव्यक्त गर्ने कला र शिल्प टेक्निकहरूमा चाहिँ फरक छ। फेरि भन्छु म लघुकथामा सानो एउटा घटनालाई इभेन्टलाई एउटा पात्रको माथमा बाटो हुनसक्छ, कथामा अलिकति बढी त्यसमा परिवेश आउला, एक रातको कुरा हुनसक्छ, दुई रातको दुई दिनको कथा हुन्छ, एक महिनाको घटनाक्रम हुनसक्छ। उपन्यासमा आएपछि तपाईँ लामो कालखण्ड समय आउँछ, तपाईँ वर्ष दिन दुई वर्ष चार वर्षका एउटा युग कथा तपाईँहरू भन्न सक्नुहुन्छ भनेपछि अनि पात्रहरू भेराइटी हुन्छ र उपकथाहरू सब स्टोरिजहरू सब प्लटहरू तपाईँहरू उपन्यासमा प्रशस्त हुन्छ। ती कुराहरूले गर्दाखेरि कथा लघुकथा कथा र उपन्यासमा विविधता फरकहरू तपाईँको छुटिन्छ। यो कथाको इम्पोर्टेन्स हामीले चाहिँ यो अघिको पनि भन्यौँ चलचित्रमा, सायद त्यसले गर्दा पनि हजुरले चलचित्र क्षेत्र छोड्नु परेको होला, त्यो चाहिँ अलिक इम्पोर्टेन्स छैन जस्तो लाग्छ कि हाम्रोतिर। जस्तै हलिउडमा हेर्ने पनि कुनै नयाँ चलचित्र आयो भने चाहिँ कथालाई इम्पोर्टेन्स छ, यो चलचित्र चाहिँ यो कथाको बारेमा हो, त्यसलाई जब मार्केटिङ गरिन्छ नि उनीहरूको लग लाइन युज गरेर, यो कथामा चाहिँ एउटा गरिब केटीले चाहिँ अथवा एउटा असहाय महिलाले चाहिँ कसरी पुरा साम्राज्यलाई ढाल्छ भनेर त्यो कथालाई मार्केटिङ गर्छ क्या। तर हाम्रोतिर हेऱ्यो भने चाहिँ डाइरेक्टरको हिरोको हिरोइनको भनेर त्यो मात्रै मार्केटिङ गर्छ, कथा चाहिँ खासै मतलबै हुँदैन क्या। त्यो त्यो पनि अलिकति हामीले चेन्ज गर्नु जरुरी छ जस्तो लाग्छ। एकदमै, हामीले चाहिँ कहाँबाट हाम्रो फिल्म मेकिङ चाहिँ इन्डियाबाट बलिउडबाट हाम्रो गाइडेड भयो हजुर,
बलिउडमा के हो भने सुरुवातदेखि नै स्टार सिस्टम स्टार भ्यालुले चाहिँ सिनेमालाई गाइड गर्यो होइन, त्यहाँ गीत एउटा चारवटा पाँचवटा गीत राख्ने, फाइट राख्ने, द्वन्द राख्ने, अनि लार्ज नायकलाई चाहिँ त्यो लार्जर देन लाइफ लाग्ने, एउटै नायकले सबैलाई ढाल्न सक्ने, अति त्यो एकदम दुःख देखाउने पनि, करुण करुण रस पनि अति देखाउने, दुःख अति देखाउने, अनि सूत्रबद्धता केही साथी के अरे मिलन पिता दाजु एउटा सूत्रमा निर्माण हुन थालेपछि, एउटा सिनेमा सूत्रमा भनेपछि दर्जा त्यही किसिमले भन्ने र त्यो शैलीलाई हामीले पछ्यायौँ। त्यसमा के हो भने लेखकको भूमिका गौण भयो, कथानकको भूमिका गौण भयो, सिर्जनाको भूमिका गौण, हामीले अनुकरणबाट हेर्यौँ। बम्बईमा फलाना दाजुभाइ पया पाया भन्छ नि, त्यो आज भेट भयो साथी, दुई बाल्यकालमा छुटिए, मेलामा हराए, त्यसपछि अब तपाईँ उनीहरू भेट भयो तर दुश्मनी भयो, पछि लास्टमा हामी दाजुभाइ भन्ने कुरा पाएँ। यस्तामा दर्जनौ फिल्म हिन्दीमा बने र दर्जनौ हिन्दीमा बनाएको छ भनेर हामीले बनायौँ, भनेपछि हामी कहाँ कथानकको स्कोप कम भयो, हामीले आफ्नो कथा खोज्नतिर लागेन। बलिउड सूत्रमा हामीले चाहिँ सिनेमा बनाउन थालेपछि हाम्रो सिनेमाले आजको मितिसम्म पनि राम्ररी इस्टाब्लिस हुन, पहिचान निर्माण गर्न नसकेको, अनि पनि मेरो हैसियत चाहिँ एउटा टाइपराइटर एउटा मुन्सी भन्छौँ जे जे भन्यो त्यति सार्ने व्यक्तिको रूपमा मात्रै मैले आफूलाई हिंताबोध गरेर बसिरहेको फिल हो। त्यो सृजनात्मकता भन्ने कुरा हाम्रो सिनेमाबाट गायब हो कुनै लामो कालबाट छ, अहिले नयाँ केही निर्देशकहरूले प्रयोग गरिरहनु भएको छ। कथानकलाई हामीले महत्त्व दियौँ, कथा निर्माण गर्नुपर्छ भन्ने, कथालाई बनाउनुपर्छ, कथालाई कसरी बलियो बनाउनुपर्छ, हाम्रो समाजमा हाम्रो ठाउँमा के कथा छ त्यसलाई कसरी टिप्ने भन्ने कुरा चाहिँ हामीले त्यही लाग्दै लागेको हुन्छ कि यति धेरै कथाहरू छ हामीसित, यति धेरै विषय छ, त्यो हामीले आफ्नो विषय खोज नखोजेर बलिउडले बनाइदिएका कथाहरूमा अल्झिरहौँ। अरू ठाउँमा यो अमेरिका के ब्रिटिस फिल्महरू इरानकै फिल्म भनौँ न, हामी पछि इटालियन सिनेमाहरू कोरियन सिनेमाहरू सबैले आफ्नो त्यो के अरे शक्ति सामर्थ्यहरू छ, तर उनीहरूले एकदमै लेखनलाई महत्त्व दिन्छ। तपाईँको क्रेडिट टाइटलमा आउँदाखेरि पनि लेखकको नाम निर्देशकको हाराहारीमा हुन्छ, हो त्यो त्यो फन्ट साइज कति हुने भन्ने पनि त्यो डिसाइड गरेको हुन्छ क्या पहिल्यै। हामी आका कुनै बेला क्रेडिट टाइटल दिँदाखेरि कहाँ लाइटम्यानहरू र सँगै चाहिँ लेखक भनेपछि त्यतिकै हालिदिने, पोस्टरमा नाम आउँदैन त्यो होइन, अनि त्यहाँ चाहिँ फलानोले लेखेको हो, फलानो नोभेलमा बेस्ट भएर लेखेको हो, यता सबै आउँछ नि। त्यसै गरी कथालाई उनीहरू महत्त्व दिन्थे, दिनै हुनाले उनीहरूको सिनेमाको आफ्नो हैसियत निर्माण हो, हामीले कथानको लागि महत्त्व दिएनौँ, हाम्रो हैसियत चाहिँ एकदमै अलि बल्ल हामीले सिनेमालाई अलिअलि चिन्न थालेका छौँ र हैसियतको निर्माणको हैसियतको खोजी गर्न थालेका छौँ, हामी धेरै ढिलो भइसक्यो पक्कै पनि। अहिले बन्ने चलचित्रहरूले चाहिँ अलिकति खोजिरहेछ कि त अहिले अब आश दिन थालेको छ। हालसालै म एउटा त्यो किम्फको जुरीमा बसेको थिएँ मैले, त्यतिखेर नेपाली प्यानोरमामा पनि केही डकुमेन्ट्रीहरू केही फिल्महरू छोटा छोटा फिल्म भए पनि आए, तर ती छोटा फिल्महरूमा पनि यति शक्तिशाली ढङ्गले कथाहरू स्टोरी नेरेसनहरू चाहिँ आउन थालेका छन्, कथा स्टोरी टेलिङहरू एकदम बलियो ढङ्गले भन्न थालेका छन् कि अब भविष्य चाहिँ नेपाली सिनेमाको राम्रै हुन्छ, सुखद हुन्छ भन्ने मलाई चाहिँ लागिरहेछ। तर अब दुःखको कुरा के छ भने अब चाहिँ मलाई त्यो क्षेत्रमा लाग्ने प्यासन छैन अब होइन, अब चाहिँ नयाँ राइटरहरू आइसक्नु भएको छ, नयाँ स्क्रिन स्क्रिन राइटर हुनुहुन्छ, पढेर आउनु भएको छ, सिप सिकेर आउनु भएको छ, सिनेमालाई बुझेर आउनु भएको छ, अबको सिनेमालाई चाहिँ उहाँहरूले चाहिँ लिड गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर पक्कै पनि दाइ, अब हाम्रो कुराकानी निकै लामो भइसक्यो, अहिले म केही प्रश्न लिन्छु। हाम्रो विक्रम भट्टराईजीले सोध्नु भएको छ, त्यस्तै यदि तपाईँसँग प्रश्न छ भने लेख्नु होला, मैले सधैँ भन्ने गर्छु म व्यक्तिगत प्रश्न र नकारात्मक कुराहरू गर्दिनँ। हाम्रो विक्रमजीले सोध्नु भएको चाहिँ, नयनराज सर के तपाईँलाई लाग्छ उलारकी द्रौपदीहरू कुनै दिन निर्मूल हुनेछन् हुनेछन् त, किनकि त्यहाँ द्रौपदीकी छोरी सीता पनि आधुनिक द्रौपदी नै बनिन्, सीताका छोरीहरूले उसको हजुरआमाको नियति भोग्न नपर्ला र अन्य कुनै रूपमा। हेर्नुहोस् एकदमै तपाईँको प्रश्न चाहिँ साह्रै बदलाग्दो छ, तर यसले पीडा पनि दिन्छ। मैले आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि लेखेको किताब, त्यतिखेरको राजनीतिलाई व्यङ्ग्य गरेको छु मैले, त्यतिखेरको समाजलाई व्यङ्ग्य गरेको, त्यतिखेरको मानसिकतालाई व्यङ्ग्य गरेको छु, तर आज 25 वर्ष 22-23 वर्षपछि पनि हाम्रो समाज त्यहीको त्यही छ, मानसिकता त्यहीको त्यही छ, राजनीति त्यहीको त्यही छ। हेर्नुहोस् अहिले पनि खिचातान छ, राजनीतिमा चाहिँ उलार हुन्छ, डिसब्यालेन्स छ नि,
त्यो हुन नसकेको भनेपछि हाम्रो समाजको एउटा विडम्बना हो, पीडा हो। त्यो पीडा द्रौपदीले आज पर्यन्त पनि भोगिरहेछ। अलिकति पीडाका रूपहरू फेरिए होला, अलिकति त्यो ढङ्ग पीडाको ढङ्गहरू फेरिए होला, तर द्रौपदी आज पनि समाजमा छ, आज पनि महिलाहरू नारीहरू अपहेलित छन्, आज पनि एउटा पुस्ता चाहिँ आफ्नै अस्तित्व र पहिचानको लागि सङ्घर्षरत छ। अहिले त हामीले समाजलाई विकासको बाटोमा लैजान आफ्नो आफ्नो योगदानलाई समाजमा ले समाजलाई डोर्याउनु पर्ने बेला हो नि त, तर अहिले पनि हामीले आफूलाई समाजमा आफ्नो अस्तित्वलाई स्थापित गर्ने मात्रै प्रयास गरिरहेछौँ, आफूलाई आफ्नो पहिचानको लागि प्रयत्न गरिरहेछौँ। यो चाहिँ दुःखद कुरा होला जस्तो लाग्छ। समाज उलार लेखेको भन्दा आज 25 वर्ष 22-23-25 वर्षपछि हाम्रो समाज धेरै अगाडि बढिसक्नु पर्थ्यो, हाम्रो राजनीति धेरै अगाडि बढिसक्नु पर्थ्यो। तर दुःखको कुरा के छ भने आज पनि त्यही छ, आज पनि उलार नै कई कुराहरू घटिरहेका छन्। लेखकको रूपमा एउटा होइन, मैले त एकदम भविष्यसम्म काम लाग्ने कुरा लेखेँ भन्ने कुरा चाहिँ स्वान सुख माग्ने एउटा एउटा कुरा बेग्लै छ, तर त्यो सुख होइन, यो आत्मरति हो। मलाई सुख त मलाई खुसी त्यतिखेर हुन्थ्यो जब समाज चाहिँ मेरो उलारमा व्यक्त भएको स्थितिबाट धेरै अगाडि बढिसके। त्यसकारण अहिले पनि द्रौपदीहरू छन्, द्रौपदीका छोरीहरूले त्यही दुःख भोगिरहेछन्। मैले भने नि दुःखका प्रकारहरू भोगिरहेछन्, गरिबीका प्रकारहरू तरिकाहरू फेरिएको छ। अहिले तराईमा टाँगा देखिँदैन, तर टाँगा चलाउनेहरू इलेक्ट्रिक रिक्सा चलाउँछन्। अहिले त रिक्सा चलाउँदा पनि त्यही समस्याहरू छ, त्यही पीडा छ, त्यही गरिबी छ, त्यही दुःख छ, भने दुःखबाट हामी अहिले पनि मुक्त हुन सकेका छैन। हाम्रो राजनीतिले अहिले पनि हामीलाई सहज वातावरणमा बाँच्न दिएको छैन। हजुर, यहाँ हाम्रो पोषण गेवाली बुटवलबाट हेर्दै हुनुहुन्छ, उहाँले चाहिँ लेख्नुभएको, नयन सरको सल्ली पीर चाहिँ धेरै पटक पढेको, यही आशमा कि चौरीले पहिलाउन सकेको बाटो उनले पनि पहिलाएर घर आइहाल्छन् कि, छोरोले ट्रेकिङ भरि हुनु पर्दैन कि भनेर, तर उनी कहिले आएनन् अनि भारी मनसँगै बन्द गर्ने गर्छु। तर सल्ली पीरको अर्को अङ्क ल्याएर नयाँ आशा उदाउन दिनुपर्छ जो यहाँले मात्रै गर्न सक्नुहुन्छ। धन्यवाद मित्र, यति राम्रो कुरा गर्नु सल्ली पीरको बारेमा। सल्ली पीर त्यो बारेमा धेरैले त्यो इन्डिङको बारेमा तपाईँले जस्तै प्रश्न गरिरहनुहुन्छ, किन त्यो एकदम सकारात्मक ढङ्गले एकदमै आमा छोराको मिलनमा टुङ्ग्याइदिएको भए हुन्थ्यो भन्ने, त्यो चाहिँ मैले अलिकति सस्पेन्समा चाहिँ टुङ्ग्याएको छु, भेट भयो कि भएन भन्ने कुरा चाहिँ त्यो पाठकले चाहिँ आफै अनुमान गरून्, त्यसपछि को कथा चाहिँ पाठकले निर्माण गरून् भन्ने मेरो सोच हो। त्यो एक किसिमको ओपन एन्ड हुन्छ नि, तपाईँले सबै कुरा मैले लेखकले न्यायाधीश त होइन नि, लेखकले निर्णय दिनु हुँदैन, लेखकले निर्णय दिने होइन, निर्णय के गर्ने भन्ने कुरा त पाठकले हो। त्यसकारण पाठकलाई निर्णय गर्ने अधिकार दिनुपर्छ, पाठकलाई पनि केही सोच्ने अधिकार दिनु, सबै कुरा चाहिँ लेखकले त्यहीँ ठ्याक ठ्याक भनिदियो भने त्यो चाहिँ समाचार जस्तो हुन्छ होइन। त्यसकारण अलिकति उपन्यासले कथाले चाहिँ पाठकलाई पनि क्रिएटिभ बनाउनु पर्यो, पाठकको दिमागलाई पनि क्रियाशील बनाउनु पर्छ भन्ने मलाई लागेर, तपाईँले मित्रले यत्रो सोच्नुभयो, 10 चोटि पढ्नुभयो, त्यो प्रश्नहरूको खोजी गर्नुभयो, त्यो खोजी गर्ने क्रममा तपाईँले पेमाको दुःख देख्नुभयो, दाबाको दुःख देख्नुभयो, कुर्बाको दुःखसित संवाद गर्नुभयो, त्यो दुःखलाई अनुभूत गर्नु, त्यो ठुलो कुरा हो नि। त्यसकारण तपाईँले आश के गर्नुभयो भने एन्डिङमा त्यो उनीहरूको ह्याप्पी एन्ड हो, केही कुरा सुखद ढङ्गले हो, तपाईँको एउटा समाजप्रतिको त्यो जिम्मेवारी हो नि त। तपाईँले बुझाएको कि मेरो समाजमा चाहिँ सबै सुख होस्, सबै पेमाले, सबै दाबाले, सबै कुर्बाले सुख पाउनु भनेको त आशा हो नि त, तर त्यो आशा समाजमा त्यही ढङ्गले पुरा नभएको पनि त हुनसक्छ। त्यसकारण तपाईँले त्यो मैले ओपन एन्डमा राखेको कारण के हो भने तपाईँले त्यसपछि त्यो समाज कस्तो हुनुपर्छ, पेमाको स्थिति कस्तो हुनुपर्छ, कुर्बाले के कस्तो जीवन बिताउनुपर्छ भन्ने कुरा चाहिँ त्यो सारा कथा चाहिँ अब तपाईँको दिमागमा निर्माण होस् भन्ने लागेको हो। अर्को खण्ड चाहिँ लेख्न सकिन्छ, लेख्छन् लेखकहरूले, मेरो अहिले तत्काल योजना त छैन तर लेख्न सक्छु म कि होइन, अब त्यही उपन्यासकै रूपमा नलेखेर त्यही पात्रलाई अलिकति अगाडि कथाको रूपमा अगाडि बढाउनु पनि सकिन्छ, त्यो भविष्यको योजना हो। तर तपाईँले पनि मलाई एउटा सङ्केत दिनुभयो, यस्तो गर्न सकिन्छ है भनेर तपाईँले सिकाउनु पनि भयो, तपाईँ एउटा जिम्मेवार पाठक हुनुहुँदो रहेछ, तपाईँबाट पनि मैले सिक्ने मौका पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, त्यस्तै हाम्रो लन्डनबाट हाम्रो रोशनजी निर्माण संसार, उहाँले लेख्नु भएको चाहिँ कुनै यस्तो दिन वा क्षण आउँछ वा आएको थियो तपाईँको जीवनमा, अब चाहिँ के लेख्ने होला भनेर सोच्नुपर्ने भएको, त्यस्तो केही आएको छ क्षण हजुरको जीवनमा? हुन्छ हुन्छ, हरेक लेखकको दिमागमा, लेखकको दिमाग कहिले काहीँ ब्लक हुन्छ एकदम, होइन, हजुर, ब्लक भन्दा रहेछ,
एकदम दिमाग अब चाहिँ मेरो मैले लेख्ने पर्ने कुरा त सिकिसकेँ क्या, अब म लेख्न सक्दिनँ कि क्या भन्ने हुन्छ। मलाई धेरैचोटि यस्तो भएको छ, मैले अब लेख्ने कुरा लेखिसकेँ क्या, अब नयाँ कुरा केही पनि लेख्न सक्दिनँ जस्तो भन्ने कुरा एक किसिमको दिमागमा ब्लक एकदम त्यो हुन्छ कि, एकदम अँध्यारो किसिमको हुनै हुन्छ। नयाँ कुरा लेख्ने जाँगर मर्छ, केही कुरा भेटिएको जस्तो लाग्दैन, केही पनि छैन जस्तो लाग्छ, सबै लेखिसके जस्तो हुन्छ, तर होइन, लेख्ने कुरा धेरै बाँकी रहेका हुन्छन्। यो लेखकले आफूभित्र खोज्ने कुरा प्रक्रिया पनि रहेछ, लेखकले तपाईँले आफ्नो आफ्नो उत्खनन गर्ने कुराहरू पनि रहेछन् होइन। अनि त्यसपछि त्यस्तो बेलामा चाहिँ लेखकले अलिकति पढ्ने, अलिकति राम्रा सिनेमा हेर्ने गर्यो भने त्यो आफ्नो आफ्नो ब्लक भएको दिमागलाई खुलाउने काम गर्छ, एउटा एक किसिमको निकास दिनको लागि त्यसले काम गर्छ जस्तो। मलाई पनि जस्तै कहिलेकाहीँ के भन्छ, लु लेख्दाखेरि मैले कुरा गरेको थिएँ, मलाई के भयो भने, म पहिला छोटो छोटो उपन्यास लेखेको मान्छे हो नि त, धेरै लामो कुरा, धेरै लामो लेख्दैन थिएँ म। लु चाहिँ अलिकति लामो ढङ्गले लामो किसिमले लेख्नु मन लाग्यो मलाई, तर मेरो आफ्नो मैले जुन प्र्याक्टिस थियो मेरो, त्यो लामो लेख्ने प्र्याक्टिस थिएन मलाई, अनि धेरै गाह्रो भयो मलाई, एकदमै समस्या भएपछि मलाई त्यो पात्रहरू आइरहेछन्, कथा आइरहेछ, त्यो पीडा भइरहेछ मलाई। त्यतिखेर त त्यो स्लिपिङ पिल्स नै खानुपर्ने बेला भएको, मलाई एकदम निन्द्रै नलाग्ने त्यो स्थिति भएको थियो होइन, त्यो त्यो छटपटी भएको थियो। अनि मैले त्यस त्यतिखेर मैले विधान्तर गरेँ, मैले सानो सानो कविताहरू लेख्न थालेँ, छोटा छोटा कविताहरू, मुक्त टाइपका कविताहरू लेखेर मैले ब्लगमा राखेको छु, त्यो सबै पत्रिकामा छाप्दिनँ किनभने कविता मेरो मूल विधा होइन, कविको रूपमा हस्तक्षेप गर्ने मेरो बानी के अरे हैसियत पनि छैन, तर मैले त्यो आफूलाई त्यो विधाबाट, त्यो लुको ह्याङओभरबाट मुक्त गर्नुको लागि मैले अलिकति विधान्तर गरेको। त्यसकारण त्यो राइटरले चाहिँ बेला बेलामा राइटरको जीवनमा त्यस्ता क्षणहरू आउँछन्, ब्लक हुन्छन्, दिमाग अब सिद्धियो भने अब लेख्न सक्दिनँ भन्ने हुन्छ, त्यस्तो बेलामा चाहिँ विधान्तर गर्नुपर्छ। मैले सल्लीवीर लेखिसकेपछि मैले यार लेख्ने कारण पनि त्यही हो, त्यो के हुन्छ भने उपन्यास लिँदाखेरि तपाईँले एउटा पात्रलाई लिएर या एउटा परिवेशलाई लिएर या त्यो तपाईँ धेरै लामो समयसम्म हिँडिरहनुहुन्छ, पात्रको दुःख सुखलाई आफ्नो बनाएर दिमाग बोझ, हिँड्दा पनि कतै जाँदाखेरि पनि तपाईँ त्यही पात्रलाई लिएर हिँडिरहनुहुन्छ होइन, बोकिरहनुहुन्छ, त्यो त्यसले एउटा पीडा दिन्छ। अनि एउटा उपन्यास लेख्नु भनेको त्यो सारा पीडासित गुज्रिनु हो, अन्त कहिलेकाहीँ त्यो पीडालाई लामो समयसम्म हामी थेग्न सक्दैन, त्यस्तो बेलामा चाहिँ के हुन्छ भने अलिकति अर्को विधातिर लेखकले ट्राई गर्नुपर्छ, नन फिक्सन या अरू कुनै विधातिर जानुपर्छ भन्ने एउटा विश्वव्यापी मान्यता छ। मैले पनि त्यसपछि त्यो ह्याङओभरबाट मुक्त हुनुको लागि मैले संस्मरण लेखेँ। संस्मरण के हो भने मेरो आफ्नो निजी कथा हो, त्यसलाई मैले धेरै क्रिएटिभ भएर सोचिरहनु त परेन, मैले त्यसलाई आफ्नो जीवनका के घटनालाई मैले अभिव्यक्त गर्ने र कसरी अभिव्यक्त गर्ने त्यो एउटा त्यो कौशल सिके मात्रै त्यो पुग्यो। अनि त्यो उपन्यासको पात्रहरूको ह्याङओभरबाट पनि मुक्त भएँ म, अब अहिले फ्रेस छु, अब म केही लेख्न सक्छु जस्तो मलाई लाग्छ, किनभने त्यो यारमा मैले धेरै कुरा चाहिँ साथीभाइका कुराहरू लेख्ने आफ्ना कुराहरू राखेँ, र अब त्यसपछि फेरि म अब उपन्यासको पीडालाई, पात्र उपन्यासमा आउने पात्रहरूको ह्याङओभरलाई पीडालाई फेक्न सक्छु जस्तो भनेर लाग्न थालेको छ। हाम्रो यहाँ सफर पोखरेल दाईको चक्लेट कथा सङ्ग्रह मेरो लागि सर्वकालीन प्रिय पुस्तक हो भनेर लेख्नुहुन्छ। त्यस्तै सुनिल कुमार बजगाई सल्ली पीर राम्रो लाग्यो, शेर्पाको स्टोरी लेख्दा कल्चरल अप्रोप्रिएसन र क्रिएटिभिटी कसरी ब्यालेन्स गर्नुभयो भनेर लेख्नु सोध्नुहुन्छ। यो गाह्रो काम थियो हेर्नुहोस् मलाई चाहिँ, अहिले पनि धेरै लेखकले किन तपाईँले बेकारको शेर्पाको कुरा लेखे, मधेसको कुरा लेखिरहनु भएको थियो, मधेस त जानेकै कुरा हो, तपाईँले तपाईँको कम्फर्ट जोन त्यही नै हो, किन त्यसमा लेखेको तपाईँ भनेर केहीले आलोचना पनि गर्नुहुन्छ धेरै होइन। नयन राज पाण्डेले चाहिँ नजानेको परिवेशको कुरा लेखेको, तर कुरो के छ भने मेरो तर्क यसमा आफ्नो, नेपाल भने यत्रो सानो देश छ, अनि एक ठाउँमा मैले शेर्पा अहिले एक घन्टाको फ्लाइटमा म शेर्पा बस्तीमा पुग्न सक्छु, एक दिनको हिँडाइमा पुग्न सक्छु, मैले आफ्नो सानो देशमा को एउटा पार्टबाट अर्को पार्टको कुरा रिसर्च गरेर लेख्न सक्दैन, लेख्नु हुँदैन, विश्वमा लेख्छ नि त, एउटा ठाउँको मान्छे गरेर कथाहरू लेखिरहेको हुन्छ, हामी चाहिँ किन त्यो सोच बनाएर म जहाँ जन्मेँ जहाँ हुर्केँ त्यहीँकै मात्रै लेख्नुपर्छ भने एउटा डिमार्केसन बनाएर बसिरहेको छौँ। अलिकति लेखक फराकिलो हुनु पर्यो, लेखकलाई फराकिलो हुन पनि दिनु पर्यो होइन भन्ने कुरा लागेर मैले अब चाहिँ ठिक छ, जसले जे जो भने म चाहिँ लेख्छु, केही कथानक थियो, केही घुमेका अनुभवहरू थिए, केही पीडाहरू मैले देखेको थिएँ, केही समस्याहरू देखेको थिएँ, त्यसलाई हिमाली सन्दर्भमा मात्रै व्यक्त गर्न सजिलो हुन्छ भनेर लगाएर लेखेँ। तर तब उहाँले भने जस्तै मलाई एकदमै शेर्पा कल्चर त्यो हिमाली संस्कृतिको धेरै ज्ञान पनि थिएन, त्यसको लागि त मैले सहयोग लिएँ, साथीभाइसित लिएँ, शेर्पा साथीभाइ लिएँ, ट्राभल गाइडहरूको सहयोग लिएँ, लेखिसकेपछि त्यति उहाँहरूलाई पढ्न पनि दिएँ केहीलाई, अनि त्यो त्यस्तै फिडब्याकले काम गर्यो,
भनेपछि त्यो एउटा रिसर्चले पनि केही गर्न सकिन्छ भन्ने लाग्यो। तर पछि मलाई खुसी के लाग्यो भने पछि मलाई बौद्धबाट शेर्पाहरूको एउटा त्यो अर्गनाइजेसनले सम्मानित गर्यो, ल्याएर बोलाएर इन्टरेक्सन गर्यो, हाम्रा कुराहरू तपाईँले लेखिदिनु भयो भनेर मलाई पोजिटिभ फिडब्याक दिनु। मलाई डर पनि लागिरहेको थियो कसरी गलत कुरा लेखिदिएस् कि भनेर गाली आउँछ खान्छ कि, तर आजको दिनसम्म पनि मैले तैँले यो शेर्पा कम्युनिटीलाई यसरी यहाँ होच्याइस्, पहाडको हिमालको सन्दर्भलाई यसरी गलत लेखिस् भनेर मलाई आजसम्म त्यो आक्षेप आएको छैन। त्यो मेरो लागि ठुलो पुरस्कार हो भन्ने मलाई लाग्छ। हजुर धन्यवाद। अब एउटा सुमन खले सोध्नुभएको चाहिँ यो लेख्ने कला चाहिँ जन्मदै लिएर आउने कला हो कि सर पछि मान्छेले सुधार्दै जाने अनि सिक्दै जाने कुरा हो, धेरैजना जति कोसिस गर्दा पनि लेख्न सक्दैनन् भनेर भन्दै हुनुहुन्छ। होइन, लेख्ने अलिकति प्र्याक्टिस पनि हो जस्तो लाग्छ। अब यसो जन्मजात आउने कला चाहिँ जस्तै भोकलहरूमा सिङ्गरहरूको बाबु सिङ्गर छ भने छोरो पनि सिङ्गर हुने चान्सेस हुँदो रहेछ होइन। हजुर, अनि अर्को मैले देखेको साथीभाइ मेरो जस्तै बाबु को ह्यान्ड राइटिङ राम्रो छ भने छोरोको ह्यान्ड राइटिङ पनि राम्रो भएको होइन, त्यो बाबुआमाको राम्रो छ भने छोराछोरीको पनि राम्रो भएको, अनि त्यस्तो त देखिन्छ। तर साहित्यको हकमा चाहिँ राम्रो साहित्यकारका छोरा त्यतिकै राम्रो भएको चाहिँ देखिँदैन कि, कमै देखिन्छ, प्राय देखिँदैन त्यो होइन। त्यो चाहिँ एक त लेखकको ठुलो लेखकको छायामा परिहाल्दो रहेछ। अर्को कुरा चाहिँ क्रिएट यो सिर्जना अलिकति प्र्याक्टिसको कुरा पनि रहेछ भन्ने लाग्छ मलाई होइन। तपाईँले लेखिरहनुपर्छ, मैले मलाई पनि सुरु सुरुमा त्यस्तै लाग्थ्यो, कथा लेख्न बस्यो एक पेजमै सिद्धिन्थ्यो सुरु सुरुमा लेख्दाखेरि होइन, अनि त्यसपछि बिस्तारै मैले अलिक डिटेलमा कसरी जाने भन्ने बुझ्न थालेँ, प्र्याक्टिस गर्न थालेँ, ए यहाँ यो क्लु हुँदो रहेछ नि त डिटेलमा जाने भन्ने बुझेँ होइन। लेखक म बसिरहेको छु भनेपछि एकछिन बसिरहेको कुन ठाउँमा बसेको छु भनेर चित्रण गर्नु पऱ्यो होइन, बस्यो फलानु बस्यो अनि उसले कुरा गर्यो, त्यति मात्र पनि लेख्न सकिन्छ साहित्यमा। अब त्यति लेख्न थाल्यो एक पेजमै सिद्धिने भयो। अब अलिकति के टेक्निक के हो भनेपछि तपाईँ बसेपछि उसले यसरी बसिरहेको थियो, उसले यस्तो लुगा लाथ्यो, यस्तो गरिरहेको थियो, उसले बोल्दाखेरि चस्मा यस्तो गर्यो, हात यस्तो चलायो होइन, अनि कोठामा मेज पनि पुरानो मकेको कुर्सी थियो होइन, मैलो के भन्छ चारपाटे थियो, अनि यो सबै डिटेलिङ गर्ने बानी हो, यो चाहिँ लेख्दै गएपछि आउँदै जाने कुरा हो होइन। त्यसलाई कसरी कथामा त्यो अस्वाभाविक नलाग्ने किसिमले मर्ज गर्ने भन्ने कुरा चाहिँ तपाईँको लेख्दै गएपछि आउँदैछ। त्यसकारण लेखन भन्ने कुरा तपाईँ म लेख्न चाहन्छु भन्ने अठोट लिनुभयो भने तपाईँ लेख्न सक्नुहुन्छ जस्तो लाग्छ, किनभने तपाईँसित कथा छ, तपाईँको पनि भोगाइ छ, तपाईँले पनि देख्नु भएको छ भनेपछि तपाईँ केही त्यो तपाईँ खालि एउटै कुरा हो कि तपाईँ लेख्ने बानी छैन, अल्छी पनि लाग्दो होला, एक दिन लेख्यो सक्नु भएन, अरे अर्को दिन के लेख्नु मलाई आउँदैन सक्दिनँ भन्ने लाग्यो, अलिकति रहर छ भन्ने कुरा, अलिकति प्यासन छ भन्ने कुरा चाहिँ छ भने तपाईँ लेख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। कुनै यो गाह्रो कुरा चाहिँ होइन, तर प्र्याक्टिसले जति प्र्याक्टिस गर्दै गयो त्यतिले तपाईँलाई बलियो बनाउँदै जान्छ, बलियो लेखन बलियो लेखक बनाउँदै जान्छ। मलाई एउटा ठ्याक्कै एउटा सोध्नु मन लाग्यो एकदम छोटोमा आन्सर, हजुरले किताब पढ्दा अथवा चलचित्र हेर्दाखेरि रुने गर्नुहुन्छ आउँछ? हुन्छ हुन्छ, अचेल कथा पढ्दा एकदमै मुटु बटारी नै हुन्छ किताब पढ्दाखेरि, अनि म त्यतिखेर किताबमा के सुविधा हुन्छ भने तपाईँ एकछिन बन्द गरिदिएर एकछिन सोध्न घोद्लिन पाउनुहुन्छ, तपाईँ रोएर बस्नुभन्दा पनि किन यस्तो पात्रलाई यस्तो भयो भने तपाईँ दिमाग सोच्न पाउनुहुन्छ। सिनेमामा चाहिँ के हुन्छ भने कि त पजै गर्नु पऱ्यो, त्यो पज पनि यति स्वाभाविक हुँदैन। सिनेमामा चाहिँ रोएको छु, धेरै पटक रोएको छु, त्यो दृश्यहरूले चाहिँ त्यो एकदम हुन्छ नि, पात्रको एक्सप्रेसन हुन्छ, संवाद हुन्छ, म्युजिक ब्याकग्राउन्ड होइन, ब्याकग्राउन्ड हुन्छ, त्यसले तपाईँलाई त्यतिकै निरपेक्ष बस्नै दिँदैन। तपाईँ चाहिँ रुनु भएन, तपाईँ हाँस्नु भएन भने तपाईँ खराब दर्शक हो भन्ने मलाई लाग्छ होइन। तपाईँ इन्जोय गर्नुहोस्, हजुर मैले यो हाँस्नुहोस्, हजुर हाँस्दैन, मैले यो सोध्न खोजेको चाहिँ अहिलेको प्रश्नमा लगेर जोड्न खोजेको, राम्रो राइटर हुनुको लागि इमोसन्सहरू अलिक स्ट्रङली फिल गर्ने हुनुपर्छ कि भनेर सोध्न खोजेको। हुन्छ, एकदम फिल गर्नुपर्छ, फिल हुन्छ, तपाईँ त्यो फिल गर्ने बानी नै हुन जान्छ। तपाईँ हातले लेख्दा लेख्दै तपाईँ कम्प्युटरमा लेख्न थाल्नुहुन्छ नि त, कुनै बेला तपाईँ हातले लेख्नुहुन्थ्यो होला, अब तपाईँ ल्यापटपमा लेख्नुहुन्छ, ल्यापटपमा लेख्दा लेख्दा ट्याबमा लेख्नुभयो, मोबाइलमा लेख्न थाल्नुहुन्छ, त्यो टेक्नोलोजी हो, त्यो तपाईँले तपाईँलाई एक्सप्रेस गर्ने तरिका पनि हो, त्यसलाई टेक्नोलोजीको रूपमा तपाईँले बुझ्नुभयो भने सजिलो हुन्छ, तपाईँ एक्सप्रेस गर्न सजिलो हुन्छ। त्यो इमोसन्सलाई चाहिँ टेक्निक हो तपाईँको लागि होइन, अभिव्यक्त आफ्ना कुराहरूलाई कसरी अभिव्यक्त गर्ने, अरूलाई कसरी बुझ्ने भन्ने कुरा चाहिँ टेक्निक हो, र त्यो त त्यो इमोसन्ससित तपाईँ खेल्ने बिस्तारै बानी बस्दै जान्छ। हजुर मलाई एउटा के भन्छ सोध्न मन लागेको हजुरलाई चाहिँ, यो
नलेखेको नसकिएको कथाहरू नसकिएको उपन्यासहरू टन्नै होला है हजुरको आधा आधाहरू क्या किन नहुनु। जस्तै मैले केही समय अगाडि मेरो घोषणा पनि भइसकेको थियो एउटा पामर भन्ने उपन्यास आउँछ भन्ने थियो होइन, त्यो मैले दुई पाँच सातजनाले पढि पनि सक्नु भएको थियो मेरो साथीभाइहरूले कि एक दुईजना समीक्षकहरूलाई पनि पढ्नु भयो, उहाँले सुझाव दिएर केहीले राम्रो छापे हुन्छ पनि भन्नुभएको। तर त्यो गर्दै जाँदाखेरि मलाई आफै कन्भिन्स भएन कतै न कतै केही समस्या छ यो उपन्यासमा भन्ने लाग्यो। अनि मलाई के लाग्छ भने तपाईँको अन्तिम जजमेन्ट जहिले पनि तपाईँको हुन्छ, तपाईँको पाठकले तपाईँको या साथीभाइले जुन सुझावहरू दिन्छन् या कसैले विशिष्ट भन्दा गजब छ भन्दैला होइन, त्यो गजबमा पनि तपाईँ अल्झिनु भएन। तपाईँलाई तपाईँको उपन्यासमा तपाईँको कथामा तपाईँको कवितामा के कमजोरी छ भन्ने कुरा चाहिँ तपाईँलाई फिल भयो हुन्छ, तपाईँलाई थाहा हुन्छ। त्यो कमजोरीमा तपाईँलाई धाकछोप गर्न थाल्नु भने पाठकले त्यहीँ समात्छ पछि होइन, तपाईँले यो ठाउँमा कमजोरी छ यो उपन्यासमा, यो कारण यो कथामा यो कमजोरी छ भने ठ्याक्कै त्यो कमजोरी लेखकलाई पहिला नै थाहा हुन्छ तर उसले ओभरलुक गरिदिन्छ कि होइन यति त चल्छ भनेर। त्यस कारण मलाई के लाग्यो भने होइन यो केही समस्या मेरो यो उपन्यासमा छ यसलाई मैले छाप्नु हुँदैन भनेपछि मैले त्यो एकदम रोकेर त्यो लगभग 60-70-80 हजार शब्दको लागि मैले स्थगितै गरेको छु। त्यो हालसालैको कुरा हो, धेरै लामो कुरा पनि होइन। अनि त्यसपछि मैले अलि लामो स्टोरी लङ स्टोरीहरूमा अझै काम गरिरहेको छु, अहिले उपन्यासमा काम गरिरहेको छ। हजुर कुनै पात्रले बोलेको सेन्टेन्स हुन्छ नि, कुनै पात्रले बोलेको त्यसमा एक एकवटा वर्डहरूमा पनि त्यो ऊ हुन्छ होला है, यसले बोलेकै मिलेन, यो शब्द भएन अर्को शब्द राख्नु पऱ्यो, त्यसमा पनि धेरै समय लाग्ने, त्यस्तो पनि हुन्छ कहिले काहीँ? हुन्छ हुन्छ, किनभने पात्रले हामीलाई के छ भने पात्रले बोलेको चाहिँ स्वाभाविक हुनु पऱ्यो, उसको हैसियत के छ, उसको आनी बानी के हो, उसको लेभल के हो, उसको कुन परिवेशमा को पात्र हो, कस्तो ठाउँमा बस्छ, कस्तो घरमा बस्छ, शिक्षा दीक्षा के हो, ती सबै कारणले उसको बोली उसको ल्याङ्ग्वेजमा पनि असर पर्छ नि। हजुर पहिला के थियो भने एकदम पहिलाका उपन्यासहरूमा चाहिँ राइटर बोल्थ्यो कि पात्रको उसबाट चाहिँ लेखक बोल्ने चलन हुन्थ्यो, जस्तो कमजोर पात्र पनि एकदम सम्भ्रान्त भाषा बोल्ने हुन्थ्यो कि, गरिब छ तर उसले एकदम आदर्शवादी सम्भ्रान्त एकदम जीवन दर्शनहरूको कुराहरू गरिरहेको हुन्थ्यो। त्यतिखेरको लेखनको त्यो ट्रेन्डै थियो त्यस्तो चाहिँ, जहाँ चाहिँ पात्रको मुखबाट लेखक बोल्थ्यो। तर अब चाहिँ लेखक चाहिँ लुक्नुपर्छ भन्ने छ कि, पात्रबाट लेखक होइन कि पात्र नै बोल्नुपर्छ, कथानकमा पनि पात्र नै बोल्नुपर्छ, परिवेश बोल्नुपर्छ, लेखक त एकदमै कतै न कतै त्यो आफूलाई लुकाउनुपर्छ कथानकमा उपन्यासमा भन्ने त्यो चलन छ होइन। मैले मेरो सोचलाई चाहिँ एकदम भाषण गरे जस्तो किसिमले पात्रमा आरोपित गर्नु हुँदैन होइन भन्ने छ, मैले केही बुझाउन पर्ने कुरा चाहिँ त्यो घटनाक्रमहरूबाट पात्रले भोगेको दुःख सुख या उसको हाँसो उसको ल्याङ्ग्वेज उसको संवादहरूबाट त्यो कथानक बुझियोस् भन्ने प्रयास गर्नुपर्छ। जस्तै कि मैले कथा कुनै मानव एउटा के अरे वृद्धलाई एउटा मान्छेले कसैले सहयोग गर्यो होइन, बाटो काट्दै थियो एउटा वृद्ध बाटो काट्न नसकिरहेको मान्छेलाई, बिचरा वृद्ध बाटो काट्न सकेको भन्नै परेन नि, ऊ बाटो काट्न नसकेर एक दुईचोटि क्रस गर्न खोज्छ फेरि ब्याक हुन्छ क्रस गर्न खोज्छ ब्याक हुन्छ भनेपछि मैले त्यो लेखेँ, त्यो लेखेपछि त पाठकले बुझ्यो नि बिचरा कति समस्या बिचरा भन्ने या दुःख त्यो बुढोको दुःखसित त पाठकले बुझ्नु पऱ्यो होइन, बिचरा बुढालाई दुःख भइरहेको थियो बाटो काट्न सकिरहेको थिएन भने मैले त्यो दुःख भइरहेको थियो भने मैले एक्स्ट्रा शब्दहरू युज गर्नै पर्दैन होइन। अनि एउटा पात्र आयो, त्यो पात्र एकदमै अरूलाई सहयोग गर्ने खालको थियो अनि उसैले चाहिँ बुढालाई चाहिँ हात समातेर सडक पारी लगिदियो भन्नै परेन नि, मैले एउटा पात्र आयो उसलाई आफू जाँदै थियो उसलाई केही सोच्यो उ ब्याग भयो अनि उसले बुढाको हात समातेर उसले क्रस गरिदियो भनेपछि नै पात्रको उसको सोचाइ बानी उसको ऊ राम्रो हो भन्ने पोजिटिभ पात्र हो भन्ने कुरा त्यसबाट क्लियर भयो नि त। त्यस कारण केही कुरा विवरणबाट लेखकले आफ्नो तर्फबाट जुन दिने व्याख्यान छ विवरण छ त्यो कुराबाट अहिलेको राइटिङ चाहिँ जोगिनुपर्छ भन्ने मान्यता छ, म पनि त्यही मान्यतामा हजुर हजुरले एकदमै राम्रो कुरा उठाउनु भयो। यो चाहिँ हाम्रो चलचित्रमा पहिला अलिकति धेरै थियो जस्तो लाग्छ कि हरेक कुरा बुझाउनु पर्ने क्या,
तर अहिले चाहिँ अब विदेशी चलचित्र हजुरले भन्नुभएको जस्तो फिल इन द ब्ल्याङ्क्स, पाठकलाई नै त्यो चाहिँ ब्ल्याङ्क्सहरू चाहिँ फिल गर्न दिने, त्यसले गर्दा पाठकलाई अलिकति पाठकलाई चाहिँ इन्गेज राख्छ भनौँ न, उसले सोचिरहन्छ ए बुढा बिचारा रहेछ त्यो अहिलेको बाटो काट्ने मान्छे चाहिँ एकदमै ज्ञानी मान्छे रहेछ अरू एकदम सहयोगी रहेछ भन्ने उसले भन्नै परेन हजुरले भन्नुभएको जस्तो उसले नै फिल इन द ब्ल्याङ्क्स गर्यो जसले गर्दा उसलाई त्यो बाँधेर राख्छ। अनि यही कुरामा ठ्याक्कै यो चलचित्र र यो लेख्ने कुरामा हाम्रो सफरजीले यहाँ सोध्नु भएको छ, उपन्यासहरूलाई चलचित्र बनाउने चलन छ, केही अपवाद बाहेक यसरी बनाएका धेरै जसो चलचित्रहरूमा दर्शक निराश बनेका छन्, फिल्म भन्दा त किताबै ठिक थियो भन्छन्, यस्तो हुनुको मुख्य कारण के देख्नुहुन्छ? होइन यो बडा सफरजी तपाईँ पनि फिल्म क्षेत्रकै मान्छे हो है, राम्रो प्रश्न सोध्नुभयो। यो के हुन्छ भने कतिपय उपन्यास तपाईँ पढ्दाखेरि कथा पढ्दाखेरि तपाईँले आफ्नै खालको दृश्यहरूको निर्माण गर्नुहुन्छ, तपाईँ पढ्दाखेरि तपाईँ नै निर्देशक बन्नुहुन्छ त्यसको, त्यो सिनेमा जुन तपाईँको दिमागमा सिनेमा बन्छ नि तपाईँ त्यसको कलाकार तपाईँ आफै छान्नुहुन्छ, त्यसको कस्ट्युम आफै छान्नुहुन्छ, त्यसको लोकेसन तपाईँ आफै निर्माण गर्नुहुन्छ, त्यसको डाइरेक्सन आफै गर्नुहुन्छ, त्यसको एक्टिङ तपाईँले आफै सिकाउनुहुन्छ पात्रलाई, भनेपछि तपाईँले त्यति एट्याचमेन्ट त्यति नजिक भइसकेको हुन्छ तपाईँ कथासित या उपन्याससित होइन। अनि ब्याकग्राउन्ड म्युजिक के चाहिन्छ तपाईँले त्यो चाहिँ दिमाग तपाईँले भरिसक्नु भएको हुन्छ त्यसमा होइन, तपाईँ साउन्ड इफेक्टहरू के चाहिन्छ त्यो तपाईँले प्रयोग गरिसक्नु भएको हुन्छ। त्यसरी तपाईँ एउटा उपन्यास तपाईँले राम्ररी पढ्नुभयो भने तपाईँले एउटा चित्र सिनेमा त तपाईँले आफ्नो दिमागमा पाठकले बनाइसकेको हुन्छ, त्यो बनाइसकेको आफ्नो दिमागमा बनेको सिनेमा भन्दा उम्दा सिनेमा निर्देशकले बनाइदिएन भनेर उसको पाठकको कल्पनाशीलतालाई नै मात गर्ने किसिमले गरेर उसलाई नै पनि स्तब्ध गराउने किसिमले कुनै सिनेमा बन्यो भने बल्ल त्यो लेखकै कृतिभन्दा राम्रो भन्ने आयो, होइन भने त पाठकै मेरै दिमागमा योभन्दा सिनेमा तर मेरै दिमागमा बनिएको छ भनेर पाठक बसेर सिनेमालाई गाली गर्छ। त्यसकारण बहुसङ्ख्यक कृतिहरूको सित भएको दुर्घटना त्यही हो, थोरै मात्रै किताबहरू होलान् कृति होला जसमा सिनेमा पनि राम्रो राम्रो बनेका छन्। नेपालको सन्दर्भमा म आफै भुक्तभोगेकी छु, मैले बसाइको पटकथा लेखेको छु, सिरिजको पटकथा लेखेको छु र म अहिले पनि आफूलाई गाली गर्छु किन त्यस्ता सिनेमामा म अल्झिएर बसेँ भन्ने कुरा त्यस्तै के भने आफ्नो आफूले बुझेको कुरा पनि कम्युनिकेट गराउन नसकिने हाम्रो हाम्रो हविगत छ। हजुरले हजुर एकदमै हजुरले राम्रोसँग बुझाइदिनु भयो, जस्तो अहिलेको हाम्रो बुढो मान्छेले दौरा सुरुवाल लगाएको पनि हुनसक्छ, अघि तपाईँले भन्दाखेरि हामी सबैले आफ्नो कल्पना गरेको छौँ, कसैले दौरा सुरुवाल लगाएको कल्पना गर्नुभयो होला, कसैले इस्टकोट लगाएको गर्नुभयो होला, कसैले इस्टकोट लगाएको छैन होला, कसैले साइडमा झोला बोकेको कल्पना गर्नुभयो होला, कसैले जुत्ता गोल्ड स्टार जुत्ता लगाएको गर्नुभयो होला, कसैले गर्नु भएन होला, लट्ठी टेकेको लट्ठी नटेकेको त्यो कल्पना गर्ने यति धेरै छ क्या, होइन कसैले ट्रक आइरहेको बस आइरहेको टेम्पो आइरहेको जे पनि गर्नुभयो होला, त्यो केटा पनि त्यस्तै थियो होला, बुट लगाएको बुट नलगाएको प्यान्ट लगाएको जिन्स लगाएको निलो प्यान्ट कालो प्यान्ट यो सबै चाहिँ हजुरले भन्नुभएको जस्तो हामीले कल्पना गऱ्यौँ सबैले आफ्नै, तर निर्देशनले बनाउँदाखेरि जे देखाउँछ त्योसँग म्याच भएन अथवा त्यसलाई जितेन भने त राम्रो लाग्दै लाग्दैन नि। साहित्यबाट सिनेमा बनको जोखिम त्यही नै हो, धेरैले धेरै थोरै निर्देशकले मात्रै जस पाउँछ, धेरैले अब्जस नै पाउँछ। हजुर साहित्य यति राम्रो उपन्यास यति राम्रो थियो कथा यति राम्रो थियो सिनेमा जुरु भयो भने हामी आफै हामी पनि भनेर हुन्छौँ नि, कारणै त्यही हो। हजुरलाई एकदमै धेरै धेरै धन्यवाद, यति लामो समयसम्म बसिदिनु भयो, यसरी खुलेर कुरा गरिदिनु भयो, यति लामो दुःख दिए त्यसको लागि बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र जाँदा जाँदै हाम्रो जो जोले हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ दाइ? होइन एकदमै खुसी लाग्यो तपाईँको आजको इन्टरभ्यूको विशेषता के हो भने यसको पनि एउटा लेन्थ लामो लेन्थ मैले जसरी टेलिभिजनमा लेख्दाखेरि सिरियलहरू लेख्दाखेरि अलिकति लेन्थ आफूलाई अलिक पुकाएर काम गर्न पाएँ नि, त्यसकारण मलाई टेलिभिजनको राइटिङ अहिले पनि केही कुरा चाहिँ सिनेमाभन्दा मैले टेलिभिजनमा राम्रो गरेको थिएँ भन्ने आफूलाई सन्तोष हुन्छ। त्यसकारण पनि तपाईँ जो अरू इन्टरभ्यूमा जो एउटा लिमिटेसन हुन्थ्यो समयको अलिक बाँधिएर धेरै कुरा भन्दा भन्दै छुट्ने कुराहरू हुन्थ्यो आफूलाई एक्सप्रेस गर्न सकिँदैनथ्यो, तपाईँले पनि सहज ढङ्गले कुराहरू उठान गरिदिनु भयो, धेरै लेखक भनेर ठुलो बोझ पनि मेरो टाउकोमा हालिदिनु भएन होइन, एकदम ठुलो ज्ञानी मान्छे हो भनेर तपाईँ हालिदिनु भयो भने मलाई नि फेरि ज्ञान भाषण गर्न मन लाग्ने हुन्छ, त्यो भाषण पनि पनि मन लागेन ठिक भयो, मैले आफ्ना कुराहरू सजिलै ढङ्ग राखेँ अनि सोध्ने फेरि पाठकहरू मित्रहरू पनि ले सहज ढङ्गले सोधिदिनु भयो, त्यस कारण एउटा सहज प्रक्रियामा आजको यो कुराकानी सम्पन्न भएको हुनाले मलाई खुसी लाग्यो। र अर्को कुरा के छ भने यसरी नै तपाईँले हामी लेखक र पाठकको सम्बन्ध नजिक भइराखोस् तर त्यति भन्दा भन्दै पनि म नेपाली साहित्यलाई माया गर्नुहोस् कुनै बेला हामी नेपाली सिनेमालाई माया गर्नुहोस् भनेर चाहिँ भन्दा भन्दै नेपाली सिनेमाको दुर्गति भएको थियो, त्यो कारण नेपाली साहित्यलाई माया गर्नुहोस् भनेर चाहिँ लेखकले भन्ने र त्यही माया गर्नकै लागि मात्रै पाठकले पढ्ने स्थिति चाहिँ आउनु हुँदैन, लेखकले पनि आफ्नो भएको मेहनत प्रशस्त गर्नुपर्छ, उसले पनि चिन्तन मनन अध्ययन गर्नुपर्छ
र पाठकले पनि जेन्युइनली राम्रा कृतिहरूलाई पढिदिने, पढेपछि प्रोत्साहित गर्ने, लेखकलाई प्रतिक्रिया दिने त्यो चाहिँ गर्नुपर्छ, र आफ्नो राम्रो लागेको किताब के छ भने साथीभाइलाई पनि रिकमेन्ड गर्ने, त्यो गर्नुभयो भने नेपाली पठन संस्कृतिको विकास पनि हुन्छ, त्यो विकासको फाइदा लेखकसँग पनि आउँछ, त्यसपछि लेखक पनि उत्साहित हुन्छ, अझै मेहनत गर्न हौसिन्छ। त्यस कारण त्यो परम्परा तपाईँहरूले जुन छ त्यो निर्वाह गरिरहनु होला, सुरु भएको छ त्यो परम्परा निर्वाह होस्, त्यसले मलाई पनि फाइदा गर्छ, भविष्यमा अझै राम्रो कृति दिउँ भन्ने, अझै आफ्नो बेस्ट केही लेखौँ भन्ने कुरा चाहिँ त्यो मलाई पनि भइरहन्छ। त्यसको लागि मलाई प्रोत्साहन तपाईँहरूले दिइरहनुहोस्। हजुर धन्यवाद। हजुर धन्यवाद दाई। अब हामी मेरो तर्फबाट, मेरो टिम र जो जोले हेर्दै हुनुहुन्छ सबैको तर्फबाट हजुरलाई एउटा सानो गिफ्ट पठाउँछौँ दाई। भोलि अथवा पर्सि तपाईँलाई गिफ्ट मान्डुले फोन गर्छ, स्वीकार गरिदिनु होला दाई। थ्याङ्क यू सो मच। धन्यवाद दिपेशजी, तपाईँसित साह्रै राम्रो समय बित्यो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो सोको उन्नति प्रगति होस्, यसको व्यापक दर्शक बढ्दै जाओस्, यही शुभकामना छ। तपाईँको जीवन यो सुखद होस्, यो पनि मेरो कामना छ। धन्यवाद। थ्याङ्क यू हजुर, थ्याङ्क यू धेरै। हजुर हस्, धेरै धेरै धन्यवाद। त हामी कुरा गर्दै थियौँ नयनराज पाण्डे दाईसँग, र अब भने हामी बिदा माग्ने बेला हुन लागेको छ। त्योभन्दा अगाडि एकैछिन बसेर तपाईँसँग कुरा गर्छु। त सबभन्दा पहिला अस्ति भर्चुअल पार्टी एकदमै रमाइलो भयो। तपाईँ यदि आउनु भएन भने तपाईँले ठुलो कुरा मिस गर्नुभयो, किनकि त्यो हुन त 6 घन्टा लामो भएको थियो होइन। म बेलुका 7 बजीदेखि राति 1:15 बजीसम्म बसिरहेको थिएँ, तर एकदमै रमाइलो भएको थियो, एकदमै राम्रो भएको थियो। जो जो आउनुभयो मेरो विचारमा सबैले रमाइलो गर्नुभयो होला। हाम्रो यहाँ अहिले को हुनुहुन्छ त्यो हेर्नु है। दर्पणजी, समर लभ हेर्दा मलाई त्यस्तै भएको थियो, उपन्यास पढ्दा र फिल्म हेर्दाको फरक। सङ्गीता वज्राचार्य, धेरै धेरै धन्यवाद दुवैजनालाई। थ्याङ्क यू जीवन बस्नेजी, नेपाली साहित्यको बारेमा धेरै कुरा बुझ्न पाइयो। धन्यवाद नयनराजित पेसो, थ्याङ्क यू सो मच जीवनजी। त्यस्तै हाम्रो सफर हुनुहुन्छ विक्रमजी, आजको गफ गाफ वास्तवमै गजबको भयो। धन्यवाद नयनराज सर र दिपेशजीलाई, थ्याङ्क यू सो मच। मुकुल दाहाल, भेरी इन्ट्रेस्टिङ। सुमनजी थ्याङ्क यू सो मच, पार्टीको भर्चुअल पार्टीको सफल भएकोमा तपाईँले शुभकामना दिनुभएकोमा बधाई दिनुभएकोमा, र धेरै धेरै धन्यवाद। तपाईँ पनि अस्ति आउनु भएन, तर केही छैन, फेरि अर्को पार्टी गर्नेछौँ हामी। विक्रमजीले एउटा प्रश्न सोध्नुभएको थियो तर मैले त्यो सोधिनँ। त्यस्तै हाम्रो मिमलाजी, आजको कुराकानी साँच्चैकै उच्च स्तरको बौद्धिक, अर्थपूर्ण र गहिरो भइरहेको छ। दतिपेशोको कारण धेरै कुरा जान्न पाइएको छ। सबैप्रति हार्दिक आभार, धेरै धन्यवाद, र सबैजनालाई धेरै धेरै धन्यवाद। को हुनुहुँदैछ, सुमन खरेल, भर्चुअल पार्टी वाज असम भन्दै हुनुहुन्छ। अब भने मेरो जानेभन्दा अगाडि म एकैछिन तपाईँसँग बसेर के भन्न चाहन्छु भने, यदि तपाईँले यो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया लेख्नुहोला, पहिलोचोटि हेर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, लेख्नुहोला। र यदि तपाईँले धेरै यो कार्यक्रम हेरिसक्नुभयो तर कहिल्यै कमेन्ट गर्नु भएको छैन भने प्लिज कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो लेख्नुहोला। र यो कार्यक्रम चाहिँ हरेक हप्ताको 3 चोटि, हरेक आइतबार, मङ्गलबार र बिहिबार नेपालको समयअनुसार दिउँसो 2 बजे, त्यस्तै सिडनीको समयअनुसार साँझको 7:15 र लन्डनको समयअनुसार बिहानको 8:15 बजे यो कार्यक्रम प्रत्यक्ष प्रसारण हुने गर्छ फेसबुक, युट्युब र ट्विटरमा। दतिपेशोको फेसबुक, युट्युब र ट्विटरमा। त्यस्तै यो कार्यक्रम तपाईँ पडकास्टको रूपमा पनि सुन्न सक्नुहुन्छ। पडकास्टको लागि सुन्नको लागि हाम्रो पात्रो एपमा तपाईँले अडियो सेक्सनमा जानुभयो भने पडकास्टको रूपमा जान सक्नुहुन्छ। त्यस्तै अर्को तपाईँले यो कार्यक्रम कहाँबाट सुन्न सक्नुहुन्छ भने स्पोटिफाई, स्टिचर, गुगल पडकास्ट, एप्पल पडकास्ट लगायत सम्पूर्ण पडकास्ट क्लाइन्टहरूमा तपाईँले यो कार्यक्रम पाउनुहुन्छ एज अ पडकास्ट। तपाईँ यो कार्यक्रम कहाँ सुन्नुहुन्छ, कसरी सुन्नुहुन्छ त्यो पनि लेख्नुहोला। र त्यस्तै यो कार्यक्रममा हाम्रो 2 जना पार्टनरहरू हुनुहुन्छ, हाम्रो एजुकेसन पार्टनर एई ग्लोबल। यदि तपाईँ म जस्तै अस्ट्रेलिया आउन चाहनुहुन्छ र आफ्नो करियर बनाउन चाहनुहुन्छ भने एई ग्लोबललाई सम्झनुहोस्। र यदि तपाईँ अस्ट्रेलिया आइसक्नु भएको छ भने र आफ्नो केही कोर्स चेन्ज गर्ने अथवा करियरको बारेमा केही सल्लाह लिनु छ भने पनि एई ग्लोबललाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै नेपालमा भएको आफन्तलाई गिफ्ट पठाउनको लागि giftmandu.com। त यो भन्दै अहिले भने एकैछिन यहाँ मेसेज हेरौँ। किरण थापा हुनुहुन्छ, किरण थापा, आई रिमेम्बर यु अफकोर्स, अनल्स फ्रेन्ड, अनल इज माई कजन, किरण थापा। किरण इज फ्रम विराटनगर, अहिले त सायद आई डोन्ट नो, किरण आई थिङ्क यु इन युएस होइन अहिले, कि सो वे आर यु, प्लिज लेख्नुहोस्, आई डु रिमेम्बर यु। त्यस्तै सुनिल कुमार बजगाई, मिस द भर्चुअल पार्टी। सुनिलजी तपाईँले मिस गर्नुभयो। हाम्रो नवीन वाज दे, नवीन के भट्टराई वाज दे, हाम्रो प्रमोद निर्माण वाज दे, शर्मिला दिदी हुनुहुन्थ्यो होइन, त्यस्तै हाम्रो आयशा डोटेल, सबैजनाले राम्रो पर्फर्म गर्नुभयो र हामी सबैसँग कुरा गऱ्यौँ होइन। धेरैजनाले चिया लिएर आउनुभएको थियो है। मिमलाजी, नो डाउट इट्स असम, आई हेभ गट माई गिफ्ट ह्याम्पर, आइ एम फिलिङ आई एम एट द टप अफ द वर्ल्ड, थ्याङ्क यू सो मच। बाई द वे मिमलाजी, कस्तो छ गिफ्ट ह्याम्पर, ठिक छ, तपाईँलाई कस्तो लाग्यो? अनि हाम्रो सुनिल, हाम्रो अघि यहाँ आउनुभएको थियो,
शैलेन्द्रजी, शैलेन्द्रजीले पठाउनु भएको चुरा र चपस्टिक पनि छ त्यसमा, साथमा हाम्रो गिफ्ट मान्डुको गिफ्ट होइन। त्यस्तै स्क्रापर अमन, अमनजी लेख्नुहुन्छ, भर्चुअल पार्टी वाज एक्सलेन्ट, धेरै बस्न पाइएन तर वाज एक्सलेन्ट, सबैलाई चिन्न देख्न पाएँ, एकदमै खुसी लाग्यो है, नाइस टु सी यु एन्ड मिट यु अल पिपल, थ्याङ्क यू सो मच। र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ आएर साथ दिनुभएकोमा, र विशेष धन्यवाद हाम्रो सपोर्टर्सहरूमा, यदि तपाईँ पनि सपोर्टर बन्न चाहनुहुन्छ भने तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ, हाम्रो पेजमा, फेसबुक पेजमा गएर सपोर्टरमा क्लिक गरेर सपोर्ट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को चाहिँ तपाईँले स्टार्स पठाएर, तपाईँको कमेन्टको छेउमा स्टार्स छ त्यो स्टार्स पठाएर, आज ज जसले स्टार्स पठाउनु भयो, जस्तै श्रवण नेपालले पठाउनु भयो, श्रवणजी थ्याङ्क यू सो मच, जीवन बस्नेतले पठाउनु भएको छ, विजय साम्पाङ राईले पठाउनु भएको छ, हाम्रो विक्रमजीले पठाउनुहुन्छ, विक्रमजीले सधैँ पठाइदिनुहुन्छ, थ्याङ्क यू सो मच। त्यस्तै हाम्रो अरू को हुनुहुन्छ, सुनिल कुमार बजगाईजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद स्टार्स पठाउनु भएकोमा, तपाईँहरूकै साथ माया र यो स्टार्सहरू र सबैले गरेर नै यो कार्यक्रम चलिरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को एउटा कुरा तपाईँलाई भनिहालौँ, सुमन खरेल, मैले सङ्गीता बजाएर गिफ्ट वाज भेरी असम सुमन खरेल, मैले त गिफ्ट पाएको छैन दाइ सुमन, त्यो चाहिँ मेरो मिस्टेक, मैले रङ नम्बर दिएछु, मैले मुक्तिको नम्बर चाहिँ पठाइदिएको छु क्या, अनि त्यही भएर नाम नमिलेर उनीहरूले मलाई गराएको थियो, मैले पठाइदिन्छु, एक्चुअली बरु नम्बर पठाइदिउँ न है, अनि म भोलि मेबी विल गेट द थिङ। दर्पणजी धेरैजना चिया लिएर आउनुभएको थियो, पक्कै पनि धेरैजना चिया लिएर आउनुभएको थियो, र अब हाम्रो कुनै दिन एडिट गरेर भर्चुअल पार्टीको यो छ घन्टा लामो छ, त्यही भएर हामीले खै अब सोचिरहेको छु मैले एडिट गरेर, पक्कै पनि छ घन्टा लामो त अपलोड गर्नलाई गाह्रै होला, त्यही पनि हाल्ने कोसिस गर्छु हेरौँ, नत्र हाम्रो ग्रुपमा हाल्न पर्ला है। अनि अर्को एउटा चाहिँ मलाई भन्न मन लागेको कुरा चाहिँ, मलाई अर्को एउटा पार्टी गर्नु मन छ तर तपाईँहरूसँग सल्लाह गर्नु मन छ, त्यो पार्टी गर्नुभन्दा अगाडि चाहिँ, पार्टीभन्दा पनि यही, यो कुनै एउटा कार्यक्रममा चाहिँ गेस्ट नबोलाइकन आई वन्ट टु डु क्वेसन एन्सर, जस्तै तपाईँहरूको केही क्वेसन्स होला मेरो बारेमा, यो कार्यक्रमको बारेमा होइन, अरू पनि केही कति कुरा होला, त्यो चाहिँ एउटा यस्तै कार्यक्रममा गर्नु मन छ, त्यो आइडिया तपाईँलाई कस्तो लाग्ला होइन, प्लिज लेख्नु होला, त्यो आइडिया तपाईँलाई राम्रो लाग्यो भने लेट्स डु इट, इट विल बी होइन नो क्युएनए भनेर गर्नु पर्ला होइन। तपाईँले अस्ति नै हामीले एक्चुली हाम्रो एकजना गेस्ट नआउनु हुँदाखेरि अलिकति गरेको थियौँ त्यस्तै त्यस्तै खाले, तर त्योभन्दा अझ क्वेसनै सोध्ने भनेर पहिल्यै गरेर, गिरीजी हुनुहुन्छ, खाजा जुवाउ भन्दै हुनुहुन्छ, नमस्ते दिपेन्द्र निक जोशी, दिपेन्द्रजी नमस्ते, भर्चुअल पार्टीमा तपाईँ मिस हुनुभयो है पछि। अनि त्यसपछि अर्को हाम्रो यो कार्यक्रमको बारेमा श्रवणजी लेट्स डु भन्दै हुनुहुन्छ, श्रवणजीले लेट्स डु भन्नुभएको, भिडियो अपलोड गर्ने भन्नुभएको कि क्वेसन एन्सर भन्नुभएको, ठिक छ क्वेसन एन्सर पनि ओके, भिडियो पनि अब हामी चाँडै श्रवणजी हामी मिलेर चाँडै गर्दैछौँ, अब चाँडै अपलोड गर्छौँ, अरू टुक्रा टाक्री भिडियोहरू पनि अपलोड हुन थाल्छ, वाउदाई फ्यान्टास्टिक, त्यो गर्नुपर्छ, राम्रो हुन्छ, पक्कै पनि हामी गर्ने नै छौँ, सो आई जस्ट वान्टेड टु आस्क यु आकु, ग्रेट आइडिया भन्दै हुनुहुन्छ। त अब यो भन्दै अब भने बिदा माग्ने बेला हुन लागिसकेको छ, अब आउने बिहिबारको दिन चाहिँ कार्यक्रम हुँदैन, त्यो दिन चाहिँ तपाईँहरूको पनि न्यु इयर्स इभ है, तपाईँहरू विदेशमा हुनुहुन्छ भने मनाउनुहुन्छ होला न्यु इयर्स इभ, अब आउने जो जसले मनाउनुहुन्छ इस्वी सम्वतको नयाँ वर्ष, जुन जुन देशमा इस्वी सम्वतको नयाँ वर्ष मनाउँछ त्यो सबैको लागि नयाँ वर्षको धेरै धेरै शुभकामना, कतिजनाको त अझै पनि यदि तपाईँ पश्चिमी देशहरूमा बस्नुहुन्छ भने छुट्टी भइरहेको होला, ह्याप्पी हलिडेज। र अब श्रवणजी क्वेसन एन्सर पक्कै पनि, जीवनजी ग्रेट आइडिया, दिपेश दाई भन्दै हुनुहुन्छ, जीवनजी तपाईँको मैले त्यो फोटो स्क्रिनसट हालिदिएको थिएँ नि, पाउनुभयो, तपाईँले सोध्दै हुनुहुन्थ्यो नि हाम्रो दर्पणलाई होइन, आकृति एक्चुली आई डिन्ट विन बट अ स्पेसल आइटम, मिनाजी तपाईँले जितेको भन्दा ठुलो हो नि त्यो त होइन, तपाईँले त्यत्रो मिहिनेत गरेर त्यत्रो बनाइदिनु भयो, त्यसको लागि हाम्रो सानो थ्याङ्क यू मात्रै हो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, म आई जस्ट कान्ट थ्याङ्क यू इनफ हुन्छ नि, त्यो वर्ड्सहरू नै छैन। गिरिजी के भन्नुहुन्छ, ब्युटिफुल आइडिया दाइ, क्युएनए सेसन एकदम इन्ट्रेस्टिङ हुन्छ होला, लेट्स डु इट, पक्कै पनि, सो मेबी विल डु इट चाँडै नै, यो चाहिँ विकेन्डमा एकदिन पारेर चाहिँ म अनाउन्स गर्छु होइन, इन्टरेक्सन, यस पोसन चाहिँ इन्टरेक्सन, तर कसरी गर्ने त्यो चाहिँ अब यसरी नै गर्नु पर्ला, लाइभ गरेर अनि क्वेसन एन्सर गर्ने, क्वेसन एन्सर लिने, सो मेबी डिफ्रेन्ट सेगमेन्ट्स गर्ने, यो सेगमेन्टमा यो गर्ने, सुरुको हाफ एन आवर यो यस्तो खालको क्वेसन, त्यसपछि यस्तो खालको भनेर त्यो क्वेसन गर्दै आए पनि हुन्छ होला होइन। सुन, ह्याप्पी हलिडेज, ह्याप्पी न्यु इयर, थ्याङ्क यू अनुजी, ह्याप्पी न्यु इयर। अनुजी अस्ति भर्चुअल पार्टीमा छिटो जानुभयो है, पछि मैले कति खोजिरहेको थिएँ तपाईँलाई, मैले मात्र होइन हामी सबैले खोजिरहेको थियौँ।
अब भने मेरो बिदा माग्ने बेला भइसकेको छ। अब आउने बिहिबार होइन, अब आउने आइतबार नेपालको समयअनुसार दिउँसो 3 बजे, त्यस्तै बेलुबी सिडनीको समयअनुसार साँझको 7:15 बजे र लन्डनको समयअनुसार बिहानको 8:15 बजे उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई सोच्नुहोस्।